मैले चाहिँ एलेक्स पेरेरा I got a chance to meet him हैन आँखा चाहिँ fat ass bro Nepali people are too invested in the World Cup man people are too invested अब झनै त स्पेशली मलाई चाहिँ कमेडी लाग्ने चाहिँ इन्डियन्सहरु के गो इङ्ल्यान्ड 300 वर्ष तिमीलाई कोलोनाइज गरेर इङ्ग्लिशमा दिन पाउँछ ए हो लोक सेवामा चाहिँ कस्तो हुँदैछ क्वेशनहरु गाह्रो अच्छा भन्न अब अलिकति आउनु गाह्रो सपोज तेरो के सामान हरायो घरमा अनि त्यो मान्छेकोमा जान्छ अनि उसले चाहिँ हातमा कुनै के दलेर चाहिँ त्यहाँ हेर भन्छ अनि त्यहाँनिर चाहिँ यु विल बी एबल टु सी रे अब लाइक सीसीटीवी टाइप्स क्या मेरो मामा घर चाहिँ नेपालगञ्ज हो क्या अनि नेपालगञ्जमा हामीहरूको लाइक त्यो गाउँ साइडमा थियो एकदमै अन्त चाहिँ एकदिन बिहान हुँदाखेरि त त्यो लाइक ह्यान्ड पम्प नै छैन कि घरभित्रको ह्यान्ड पम्पै लिएर घाम मोटर सोटर सब गायो यस्तै यस्तै समथिङ देखाउने वाला गयो अनि उसले चाहिँ पुरा यस्तो पत्ता लाग्यो यस्तोमा लुकाएको त गरेको छ जानुहोस् यो गरेर छोडिदिनुहोस् त्यो ठाउँमा जहाँबाट लगेको अन्त त्यो रगत छातेर मन्छ एकैचोटि 0 to 100 पर्दैन हौ एउटा ह्यान्ड पम्प मात्रै Bro, I'll never trust this guy in name, place, animal thing. Fucking bro, यसले होइन भने त्यही हो man. I swear. Conor McGregor, like for an example, right? He doesn't have to be here. He's a fucking millionaire. He can just chill, make bank just by doing appearances, and then at parties, at shows. But why is he coming back to fucking fight Max Holloway, bro? Max Holloway. That's crazy, I know, man. An internationally recognized degree, MIT, Kathmandu. तिमीले यो फोटो गाडीमा खिचेको है यो फोटो लोगो सो केही थिएन के भने झ्याप्चु आफैले एडिट गरेर लागि लोगो स्ट्याम्पको हेडफोन पनि गाडीमा त होइन होला त्यो पछि एड गरेको सिट बेल्ट हटाएको हेडफोन एड गरेको कि चस्मामा लभ बक्स देखिरहेको रहेछ त्यही त स्टियरिङ ऱ्यान्डम फोटोमा ल गरौँ न त यार ल वेलकम एभ्रीबडी सर्भिस हामी सेकेन्ड टाइम तिमी फर्स्ट टाइम आएको टाइम के छ तिम्रो अहिले के भइरहेछ अहिले थ्याङ्क्स फर हेरिङ अस है फर्स्ट अफ अल तिमीहरू त आइसक्यो म चाहिँ फर्स्ट टाइम हो जहिले क्यामेरा स्क्रिनमा मात्रै देखेर नि आज चाहिँ रियल लाइफ हेर्दा झन् दामी रहेछ थ्याङ्क यू हल्का फर्मेलिटिज आउट अफ I thought every time we come here, there's an upgrade to the studio in like a massive way. As त्यो window and the fucking chandelier. मैले chandelier नोटिस गरेको थिएँ ओ पर्दा पनि हेभी उयो रहेछ त त्यो अरू बन्द भएको नयुज त भएको बन्द गर्दा पनि हुन्छ टाइपको कि ए हो यो पहिला एकदमै मेसी थियो नि त म त ऊ भाइलाई हेभी सिक्रेसी चाहिने काम गर्न थाले रहेछ लकडाउन भएर हो क्या त्यो बसहरूमा हुन्छ नि पुरा बसहरूमा ट्रकहरूमा हुन्छ नि त्यहाँ आजकलको अहिले त्यो ड्राइभिङवाला भिडियोहरू हो अब त्यो ट्रकको मान्छेहरूले पनि त्यो लाइभ खिच्नेहरूले पनि हेभी कमाइँदो रहेछ के लाइभ स्ट्रिम गर्छ त्यसरी इन्डियाको क्या इन्डियाको एक दुईवटा ड्राइभरहरू रहेछ कि तिनीहरूले चाहिँ के आएर न अब इन्स्टाग्राम हो कि फेसबुक केमा हो जोस् लाइभ स्ट्रिम गर्ने क्या तिनीहरूको दुईजना टाइपको एकजना चलाउने एकजना सुत्ने टाइपको होइन त्यो सोलो ए हो उसले चाहिँ होल अब उसको डे चाहिँ स्ट्रिम गरिदिने क्या कुदाएको मात्रै हल्का गाना बजाउँदै गाना त्यो बेस्ट चाहिँ त्यो हुन्छ नि क्या दिल दीवाना त्यो रुममा जान्दा क्या त्यो स्टियरिङ भिडियो गेम भर्चुअल ट्रक ड्राइभिङ हुन्छ नि पिक म्यान एक्सपिरियन्सहरू क्या इन्डियन गुर्खा खाएर गीतहरू पनि त्यस्तै साइडमा सरस्वती कि लक्ष्मीको फोटो हुन्छ त्यस्तो ढोगी गरेर त्यो एकजना त्यो पहिला एकचोटि ग्रासल्यान्डमा एकजना आएको थियो नि दिल्लीको कि कहाँ 2 दिन चलाएर दिल्ली सल्टनेट भन्ने होइन त्यसको उसको स्पिकरको लागि लाइक इन्से टाइपको कि जहाँ पनि त्यो ब्यान्डमै जाने टाइपको कि पर्फर्मेटिभ मेल भने त्यो अन्त कस्तो चाहिँ इम्पोर्टेन्ट होला अब त्यहाँबाट ड्राइभर आइदियो अन्त पर्टिकुलर होला उसको त्यही स्पिकर टाइपको लाइक एसियामा 2टा टाइपको यस्तै रेयर काइन्ड अफ थिङ रहेछ कि उसले बिल्ड गरेको हो टाइपको रहेछ पछि यसो हेर्दाखेरि त्यो के उयो डिभाइसहरू होइन उसको स्पिकर के ए
लाइक वान आउट अफ 2 only 2 इन एसिया टाइपको के उसले आफै बिल्ड गरेको समथिङ स्पेसिफिक केही रहेछ त्यही त्यो रेगेको लागि नै के त्यही एडिसनमा 555 पनि थियो है हो दामी मजा आयो थियो त्यति बेला आई थिङ्क त्यो फर्स्ट टाइम हो जस्तो लाग्यो फर्स्ट त हामीसँगै गएको चाहिँ फर्स्ट टाइम हो बट इट वाज नट द फर्स्ट बट इट वाज प्रिटी सिक त्यसपछि त खासै अलिकति बिजी पनि भइदियो टाइमिङहरू मिलेन जानु पाएकै छैन हामी ठ्याक्कै बाहिर जान इभेन्ट्सहरू इभेन्ट्समा त्यो कहाँ थियो नर्लिङमा थियो कि गोकर्णमा थियो गोकर्णमा थियो त्यो गोकर्णमा हल्का त्यहाँ फेसन सोहरू पनि भएको थियो ए उयो फाइट पनि भएको थियो नि फ्यासन सो फ्लाइट भएको फाइट पनि भएको Fight पनि थियो थियो र? थियो नि एमएमए फाइट्स पनि भएको थियो फ्यु एक्जिबिसन फाइट्स थियो यादै छ फेसन सो भएको म्याच छ करण र विशाल साहु भएको त्यसमै त होइन फरान पनि फरान के चाहिँ त्यो मैथाई भएको थियो प्रबल होइन प्रबल पनि जस्तो लाग्यो अनि विशाल साईले छुट्यो हारे त्यतिखेर हो के भन्छ? होइन जस्तो लाग्यो मलाई त्यतिखेर त्यतिखेर नै बिहान भएको थियो क्या 2 दिन नै थियो नि त्यो त अँ, फर्स्ट डेमा चाहिँ second फाइट day भएको गएको, राइट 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 ब्रो जानु अगाडि एउटा कुरा गरिहाल्छु ल तपाईँको लागि सानो गिफ्ट छ इफ यु लुक क्लोज दिज टु बोइज देयर लाइक वेयरिङ खोइ कहाँ छ क्यामेरा ए यस रविन्द्र धातको यो यस क्यामेरा है जस्ट त्यो बाइक होला वाउ ल यो चाहिँ यता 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 यो this is just a sample though we're working on trying to perfect it a little bit मटेरियल पनि दामी रहेछ यो चाहिँ तपाईँको can I say a few things so यो पर्टिकुलर डिजाइन चाहिँ युएस मार्केटको लागि मार्केट भन्दा पनि त्यहाँको सपोर्टर्सहरू एक्सक्लुसिभ so many people want to help Rabindra in his journey try and help him prepare for his camp in a better way अरू के खर्च पानीहरूमा हेल्प गर्नुहुन्छ नि सो वी एज अ टिम थट वाइ नट टर्न इट इन्टु अ क्वालिटी मर्च वी ट्राई टु ड्याबल इट बिफोर तर त्यो चाहिँ हामीले जस्ट हुन्छ नि जस्ट फर द सेक अफ इट काइन्ड अफ गरेको थियो क्या पहिला 1-2वटा एडिसन चाहिँ यो चाहिँ हाम्रो टिमले निकै टाइम लिएर डिजाइन क्वालिटी अफ द सर्ट इज सेल्फ टु स्टार्ट विथ डिजाइनहरूमा वर्क गर्दैछ अनि दिस टाइम चाहिँ टु हेल्प रविन्द्र डाइरेक्टली गोज टु रविन्द्र टु हेल्प रविन्द्र इन हिज फ्युचर एन्डभर्सहरूको लागि पनि क्याम्प्सहरूको लागि जुन चाहिँ अहिले अभियसली स्पोन्सर्सहरू छ आर हेल्पिङ हिम बट इट्स जस्ट इनफ फर हिम टु स्टे अफ्लोट राइट नाउ बट टु थ्राइभ टु द नेक्स्ट लेभल देयर आर डिमान्ड्स अफ ट्राइङ टु हायर बेटर स्ट्रेन्थ कन्डिसनिङ कोचहरूको कस्ट अरू बक्सिङ कोच भनौँ न फिजियोथेरापीको कस्ट त्यसहरू टन्नै छ त्यहाँ बाली बस्नु इज अल्सो नट चिप बट टु स्टे देयर एन्ड ट्राई एन्ड थ्राइभ इट सेल्फ कस्टहरू निकै छ सो थ्रु दिज एफर्ट्स इट्स नट जस्ट लाइक वान वे हुन्छ नि उनीहरूले पैसा दिएको मात्रै होइन द फर लेजिट मर्च सर्ट गोइङ इन्टु द सेमी फाइनल आई थिङ्क दिस यो पर्टिकुलर डिजाइन चाहिँ युएस मार्केटको लागि मात्रै हो देयर आर many designs coming through for Australia, Hong Kong, Macau, India, अरू युकेहरू भनौँ न सो डिफ्रेन्ट डिजाइन डिफ्रेन्ट रेस्ट वर्ल्डभरि नै अब मेनली द मेजर अब नेपाली पपुलेसन भएको ठाउँहरूमा चाहिँ समर्ज जानु पठाउनु खोज्दैछ हामीले अनि इट्स अब प्रडक्सनहरू पनि स्टार्ट भइसक्यो सो जस्ट स्टे ट्युन रविन्द्रकै सोसियल मिडियामै सो थाहा हुन्छ कुन रिजनले कहाँ प्रि अर्डर गर्नु मिल्छ या अर्डर गर्नु मिल्छ कसरी डेलिभरी घरसम्म यो त्यो सो यो चाहिँ युएसको स्टफ हो यो तपाईँले जुन चाहिँ अर्को यो पनि छ अर्को पनि छ तपाईँको लागि यो चाहिँ नेपालको हो यो चाहिँ एक्सक्लुसिभ नेपाल बेबी द होम यो त अब बाहिरतिर जाने होइन So our team, यो चाहिँ झन् I think since we are दामी रहेछ त्यहाँ यो वाला दामी रहेछ bro take it bro this is for you bro so much damn so you got two of the first ever shirt I mean sample हुन्छ नि thank you so much so yeah that's from Rabindra's side thank you for your support like you have been giving him all the while हुन्छ नि so yeah lock and roll shop baby what's up
के हुँदैछ अहिले अब रविन्द्रको लाइक म्यासिभ विन अस्ति होइन हामी ठ्याक्क पडकास्ट गरिरहेको बेलामा ठ्याक्क बिचमा रोकेर हेरेको लाइक क्रेजी मोमेन्ट के भइरहेछ अहिले Just train, do the necessary and beyond to prepare for the next opponent. So, yeah. Balima छ, just grind mode मा छ अहिले. टाइम पनि छैन अब त बेरी Month and a half, yeah. सट्टै Yeah, so म पनि 2 दिन हप्तामा जाँदैछु to help him through his last push to the camp and त्यहीँबाट Shanghai गएर मजाले साङ्घाईको भिजा अप्लिकेसनहरू चाहिँ सर्टेड भइसक्यो किन इस्युज छ र त्यस्तो आई मिन अस्ति मगाउमा अलिक टाइम लागेको थियो नि त मङ्गलको मात्रै होला अलिकति मकाउ र हङकङको चाहिँ कम्प्लिकेटेड छ मेनल्यान्डको त छ तिमीहरू त पहिला पनि गइसकेको थियो नि चाइना अन्त सेम भिजा थियो होला है त्यही थियो पहिला पनि अनि चाइना त चाइना मेन लाइन छैन ज्याङजाउ कि कहाँ भन्नेमा थियो ग्वाङजाउबाट 3 घन्टाको फ्लाइट ज्याङजाउ साउलिन टेम्पलको जहाँ साउलिन तिमीहरू साउलिन थिङ गर्नु साउलिन जहाँ अरिजिनेट भयो नि त्यो टाउनमै द्याट वाज काइन्ड अफ सरियल टु बी साउलिनको बर्थ प्लेसमा चाहिँ एमएमए फाइट गर्थ्यो रविन्द्रले चाहिँ अब प्लेमा हुन्छ नि मान्छेलाई पिटेर द्याट्स द बजाङ साउलिन transcends. So yeah, lastly, just people like if you want to help Rabindra and try and buy the bus name, especially Nepal ko pani obviously yo seto shirt चाहिँ exclusive Nepal को लागि मात्रै हो. So India देखि लिएर UK, Europe, जहाँ पनि available हुन्छ छिटै. So just stay tuned and if you would like some quality merch. मैले सुनेको हिसाब चाहिँ अब यो मटेरियलहरु चाहिँ अब US अस्ट्रेलियामा सुशान्त केसीको पनि यही सेम मटेरियल कसैले सुशान्त केसी किनेछ भने यु अन्डरस्ट्यान्ड आयो प्लान बी टाइप्स जान्छै खालके त्यहाँ उतातिर कन्सर्टहरू एकदमै अर्गनाइज गरेर हुन्छ त्यो अर्गनाइजलाई त्यो कन्सर्टलाई पुस्ट गर्नलाई उनीहरूले मर्च पनि बनाएर हुन्छ क्या एक्स्ट्रा मनी हो नि वाइ नट उता पनि युएसमा पनि भइरहेको हुन्छ नेपाली आर्टिस्टहरूको अम्बो हो क्रेजी हो त्यहाँ म त्यहाँ अब नेपाली आर्टिस्ट बेसी गएको छु होला कन्सर्ट हेर्न कस्तो सो हुन्छ त्यहाँ अब अस्ति कुमसागर आउन आँटेको चाहिँ आएन जन राई सुशान्त केसी सजन राज भइदियो त भइरहेको हुन्छ ऊ त्यही छिमेकी नै हो नि त अनि अरू को थियो पूर्ण राई एल्बर्ट रस पूर्ण राई मेन आर्टिस्टहरू आइराख्ने उनीहरूको लागि पनि ब्याङ्क त त्यही हो नि त्यो त हो नि यहाँ त अब फेरि त्यही त हो अहिले भिजाले गरेर गाह्रो युएसमा त अलिक गाह्रो अन्त आर्टिस्ट डिपोजिट दिस द्याट के छ होइन आर्टिस्टहरूलाई त गाह्रो नहुनुपर्ने हो लाइक यु हेभ टु डिपोजिट पर पर्सन त्यो त होइन जसलाई पनि इन्सेन हो नि त अब स्पोन्सर साउन्डै गयो आइरहेको त्यो के मेरो छ कि ए यो यता चेक गर यो यहाँको किलोज भएको त्यो त्यो डिपोजिटहरू चाहिँ के रिफन्डेबल हुन्छ रिफन्डेबल हो नि त्यो पनि हो अन्त अस्ति ग्यारेन्टी मनी टाइपको एउटा हिसाबले लास्ट इयर अन्त प्राइम मिनिस्टरको प्लेनबाट हराइदिएको होइन स्पेनमा अन्त के भएको प्राइम मिनिस्टरसँग गएको कन्भोयबाट मान्छेहरू हराइदिएको होइन स्पेनमा ए हो लास्ट इयर नेपाली मान्छे अँ 30 बार खान्छ त नेपालीहरू स्पेनमा ल आइडिया नि ल कहिले हुन् त स्पेनमै है प्लिज भाइ फ्याक्ट चेक गरिदिए यहाँ त भेरिफाई गर्छ होइन तर स्पेन नै हो जस्तो लाग्यो ओलीहरूसँग जाँदाखेरि कि हराएको थियो कि कतिजना मान्छेहरू I don't know if they found जे गरे पनि ओली नै टाइपको भयो त यार प्लिज चेक गर त अरे कस्तो भयो टु रिपान्डु नेपाली लस्ट ब्रेभ हो त यार के भएछ ल मैले भने नि हाम्रो सुब्बा गुरुङमा मिस्टर रहेछ नि त्यहाँ फोटोमा चाहिँ को एन्फा को होइन त्यस्तो देख्छु त्यो उयो क्या त्यो के अरे कम्युनिकेसन मिनिस्टर यो अन्त राति 12 बजे आएर रिजाइन गर्नु हुँदैन म किन गर्ने रिजाइन इरिटेटिङ थुच्चे पारा क्या है किन गर्नु खाले क्या अब अनि तर यस्तो मान्छेहरू बाहिर गएर नफर्किने त इट्स अ भेरी कमन अकरेन्स होइन प्राइम मिनिस्टरकै कन्भोयबाट एउटा अलिक तल पढाउनु हो कि होइन फेरि यहाँ त अलि सिरियसली छ यार कहाँ फेरि के भन्यो 2025 मा पो छ लास्ट इयर
सुब्बा पनि गुरुङ The other official delegation and failed to return it outside the incident outside the हो नि होइन मैले त के देखेको छैन अम्बो नेपाललाई रिप्रेजेन्ट गरेर आएको त्यो पनि नफर्किदिएको त्यही त भन्दैछु त्यो मान्छे delegation as उही त होइन नि false तौले त अब तर I don't know हैन अब accusation त्यही नै रहेछ त allegedly accused त्यो के अरे त्यो मुभी के अरे को डङ्की होइन त्यो साथीहरू स्पेन घुम्छ नि क्या जिन्दगी नमिलेको उसलाई चाहिँ जिन्दगी नमिलेको त मारे टमाटिनो फेस्टिभलमा गइदिरहेको नेपाललाई फर्केर चाहिँ है टमाटरसँग खेल्नु छु ऱ्यान्डम स्पेनिसलाई सेनोरिताहरू भन्नु गएर थप्पड चाहिँ भेट्यो होला नेपाली अनि पोर्चुगलमा त टन्नै रहेछ होइन नेपालीहरू भन्ने होस् विथ नेपाल एन्ड पोर्चुगलले इजी टु गेट लाइक पिआर टाइप्स ए हो है तर तिनीहरूको पनि प्रब्लम भएको थियो नि अस्ति त्यो पुलिस रिपोर्ट चाहिँ फल्स लगेको रहेछ यहाँबाट एन्ड देन त्यहाँबाट फर्काइदिनु आँटेको थियो मेरो कसलाई त्यहाँको पोर्चुगलको टन्नै त्यो वर्कर्सहरूलाई क्या ए पछि उनीहरूको जुन चाहिँ यहाँबाट लगेको त्यो पुलिस रिपोर्ट थियो नि त्यो चाहिँ लट अफ देम वर फल्स त्यो फल्स रहेछ क्या त्यो डकुमेन्ट्सहरू चाहिँ एन्ड देन त्यो फर्काइदिनु लागेको थियो बट आई थिङ्क अब यताबाट त्यतिखेर whoever was the delegate उसले अलिकति राम्ररी उयो गरेर चाहिँ आई थिङ्क देव गट सम लाइक ग्रेस पिरियड टु रेक्टिफाई इट अहिले ब्रदर पोर्चुगलमा मेरो कलेज इन्डियन साथी छ क्या एउटा गोवन हो उनीहरूले चाहिँ पोर्चुगिज रिलेसनले गर्दा चाहिँ उनीहरूले सजिलो पाउँदो रहेछ क्या पोर्चुगल गोवा त पहिला फर सम रिजन गोवनहरूले चाहिँ सजिलै पाउँदो रहेछ पोर्चुगल जानु बस्नु पिआरसी के हो अनि होइन अन्त अस्ति कुरा हुँदै थियो त्यो साथीसँग अन्त भन्दै थियो यहाँ त नि नेपालीहरू यति बेसी छ क्या इन्डियनले भनेको सोच ए त्यसले उसले भन्यो भने चाहिँ अलिक बेसी अस्ट्रेलिया पनि त्यही होइन र डेन्स होइन नेपालीहरू अस्ट्रेलियामा अस्ट्रेलिया त 8 प्रदेश होइन हाम्रो त्यस्तो तर एउटा पोर्चुगल भन्यो होइन अगेन अलिकति फाइटको एउटा फाइटर रहेछ नि नेपाली प्रोफेसनल फाइटर पोर्चुगलमा ए हो भूपेन्द्र समथिङ होइन तर टेक्वान्डो ब्याकग्राउन्ड रहेछ ऊ चाहिँ ग्राप्लिङ चाहिँ आई थिङ्क अलिक ठिकैको होइन प्रब्ली सुड वर्क अन इट आई थिङ्क इन्स्टाग्राममा इफ यु गो भूपेन्द्र भनेर हि थ्रोज अ लट अफ लाइक अस्ति हि टेक्स्टेड मी एन्ड हि वाज लाइक आई जस्ट वान्ट अ फाइट गिभ मी अ फाइट खालको क्या कुन चाहिँ वेट खाएको 61 मै जस्तो लाग्यो ब्यान्टम वेटमा च्याक गए बट he's working on his grappling but his striking for MMA चाहिँ अलिकति स्टिफन वन्डर बोय टाइप्स भूपेन्द्र प्रताप टाइप्स त्यो त होइन ए होइन ऊ त के हो नाजीहरू जस्तो होइन मेरो फोन भूपेन्द्र यसमा त भेटाउँदैन होला तिमीले गुगलमा भूपेन्द्र एमएमए तिमीले ब्रेभमा गर न ऊ भूपेन्द्र मगरी पोर्टोमा स्टिल एन एमेचर रहेछ नि त होइन कहाँ होइन हिज प्रोमा भइसक्यो हिज 1-0 इन प्रो रहेछ ओके यो ट्यापोलोजी एमेचर रहेछ बट दिस इज द गाई क्या अन्त he wants to fight NWC मा yeah something like that why not and he was like you don't even have to pay for my ticket from Portugal I'll pay just give me a fight I'm like yeah let's do it Uche if I'm not mistaken Uche there so chef types like hospitality kitchen he works right like was ए उसले भिडियोहरू हेरिरहेको हुन्छ त्यसले सेयर गरिरहेको हुन्छ मैले देखेको थिएँ यार तैँले अस्ति कमेन्ट पनि गरेको थिएँ सो होइन इट इज अ डिफ्रेन्ट गाई त्यो इन्डियाको होला हौ इन्डियाको यो चाहिँ अर्कै सो या देयर आर अदर नेपाली फाइटर्स के हु आर स्लोली लाइक यु हियर अबाउट हुन्छ नि जस्तो एउटा अर्को दिल्लीमा पनि छ दामी अर्जुन लाइक आई क्यान गो अन एन्ड अन भन्नु खोजेको मैले चाहिँ हु हेभ reached out to us and I just see their videos and their fights and I'm like shit these guys are good khali unhale I don't know probably wants to link up or something that's pretty cool नेपालमा खेल्न मन होला नि त तिनीहरूलाई पनि होम क्राउडमा एनडब्ल्युसी फेरि हुन लागेको हो के छ अहिले प्लान्स थियो तर हाम्रो सबैजनाको एनर्जी स्पेसली मेरो इज टुवर्ड्स
Rabindra fight here right now. I think right now NWC ma, especially after Sanjay passed away asti, because he was there from the start. So मलाई त्यो NWC अझै grieving period एकछिन, you know what I'm saying, एकछिन रविन्द्रको यो फाइट कसिपसँग फाइट सकाएपछि चाहिँ probably I'll be in a more better position to, we will do probably October early मा छ टार्गेट. त्यही भएर चाहिँ एकछिन NWC पनि रिब्रान्ड गर्नुपर्ने जस्तो भइरहेछ, because we wanna change a little few things, elements, color themeहरू जुन चाहिँ सञ्जयले गरेको हामीले गरेको थियो. We just want to keep it like that only. And now new people coming into the team, you know, we want to try and change a little few things here and there NWC go. So that'll take some time. Meanwhile, I'm a fighter. Those all NWC fighters are all traveling outside and training and fighting, staying busy, you know. There's not like a dormant phase, it's you know. Can't say there's nothing happening. Now everyone is looking forward to fighting outside. The बाहिर travel गरेर fight गर्ने experience अर्कै छ क्या. NWC बेसी अनि home fighters फेरि अलिकति spoon fed जस्तो हुन्छ जस्तो लाग्यो. घरमा सबै घरमै सुत्यो, घरमै weight cut गर्यो. त्यो चाहिँ अलिक सजिलो हो नि त. बाहिर अर्काको देश, अर्काको सिटीमा गएर weight cut गर्नु, fight गर्नु against in enemy territory, त्यो अर्कै pressure छ क्या. So last 6 months we have been focusing on trying to travel and fight most of the guys, and this time I think talking about fighter Rahul Thakuri, you know. Yeah, he's getting his pro debut as well, August 22, Artur Troma. Nice. He's fighting Meghalayako fighter, Darren Karsandi भन्ने. Garo boy. So Rahul Hamle is up next on stage, you know. Rabindra ko August 28. But before that, a bunch of our fighters are traveling to Hyderabad, traveling to Calcutta again, Bangalore, Arunachal Pradesh, from our fight team, lock and roll fight team, to just stay busy and get that experience and eventually try and get to the professional level. So yeah, Rahul Thakuri, the mechanic, the bad boy. Let's go, August 22. I think he's ready. That kid has star power, eh? Rahul, I don't know what it is. The people just like that guy, man. We're drawn to him, bro. But do you mind actually, Rahul, go if you can put his profile up on Instagram? No, his fighting style is also very Our friendly to the point. He likes to strike and, you know. Rabindra could main training partner on the Khasma coming up. If you could just alik tala janus ta brother, alik tala. So he's been alikati usko last fight पछि चाहिँ उसको एक दुईवटा सर्जरी भएको थियो. त्यसले गर्दाखेरि अलिकति करियरमा अलिकति 6 months को ग्याप भयो. So but now I see him in the gym, motivated, just ready to chase Rabindra भनौँ न in a way, in career को हिसाबमा. फेरि he fights with passion. उसको फाइटहरू हेऱ्यो भने पनि अनि त्यसपछि He trains with passion too. yeah, of course. Yes. Sometimes I have to tell him like, yo, Calm down. yo, like. There's this other guy, Gokul भन्ने छ क्या, Gokul खड्का. That guy is the most. That guy will be the next pro जाने after Rahul, I think. खोज त Gokul खड्का, he's the guy with yeah, the mustache. yeah, mustache. That guy is a crazy guy. Sometimes I have to literally grab him and I'll be like, you fucking go home, bro. Cool off and come back. But then again, it's my fault. I'm expecting a fire element to be water, rather than, you know. Then I feel bad. I'm like, why do I want him to cool down? I just want him to control that fire a little more rather than asking him to be someone who is not like. I can expect
every fighter have the same temperament as Rabindra. You know? Rabindra is more cool-headed. He never loses his head in the training. So he's a good training, but he'd rather take it than give it to you in like hard sparring days. And sometimes it might be a little detrimental पनि हुन सक्छ है. राम्रो हो, राम्रो एट्रिब्युट हो. तर अलिक एजी चाहिँ हुनुपर्छ जस्तो लाग्छ क्या मलाई. तर गोकुल चाहिँ एजी, राहुल पनि एजी छ. यो र राहुल स्पारिङ गर्नु थाल्यो. ब्रो यो फर्स्ट भिडियो देखाउनुहोस् त. हजुर. त्यो हेर्नुहुन्छ नि. This is the way he fights, right? He's like bam, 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 like that, you know. And he spars like that, bro. He spars like that. And Rahul and this guy are like going at it at times in the gym. And my focus is here. एक दुईवटा यतापट्टि हुने मान्छेहरू यताको आँखामा देख्दैछु राहुल र गोकुल ब्याङ ब्याङ र बुङ बुङ. This one time मैले चाहिँ जाटा तिमीहरू दुवैजना जा घर जा. म चाहिँ बिस्तारै वार्म अप क्या त्यो पनि. आम्मा कसम वार्म अपमा दुईजना एकअर्कालाई बाङ बुङ हिँड्यो. यसले पनि हिँकायो मैले पनि त्यही त्यसले पनि त्यही भन्छ हो. तिमीहरू घर छ दिमाग ठन्डा बनाएर आइज टाइप्सको क्या. अन्त but then I love these guys because they are like that. You know, you need to be like that, especially in the professional fight खेल्ने पनि you have to be edgy क्या, on the edge. Like yeah, there's a thin line between being a bad training partner and being edgy, but you can walk that line as well. I say, especially. Yeah. So yeah, these two next professional fights for sure. After Rabindra and our whole team, especially the management team and everyone is motivated to help them. That's our biggest challenge, I think. Rabindra पछि एउटा अर्को crop of fighters follow up गर्नु immediately. युकीको के हुँदैछ? युकीको चाहिँ so Rabindra put on a good show अस्ति in terms of UFC or UFC को management हेरेर नेपाललाई notice गरेछ. After all, the fans went crazy after that fight. तर it all doesn't त्यो केही मतलबै छैन, मतलबै गर्दैन क्या if Rabindra doesn't follow up with the performance. बुझ्यो मैले भनेको. अब त्यो त अब ball is teed up, you need to like drive through नि त. अहिले everything is teed up मजाले for Rabindra. अन्त त्यो सँगसँगै अब रविन्द्रको ट्रेनिङ पार्टनर कोहरू पनि सोध्छ नि त इन अ वे. अन्त त्यहाँको मान्छेहरूले रविन्द्र र युकी दुईजना नेपालको लिडिङ प्रोफेसनल MMA फाइटर्स भनेर अभियसली युएफसीले पनि नोटिस गरेको छ र गर्छ पनि होइन. सो अब युकी ट्रेनिङ हार्ड. अस्ट्रेलियामा एउटा फाइट हुनु आँटेछ जस्तो लाग्यो मलाई युकीको. अहिले I don't know exactly. Maybe for some promotion को belt भनेर कुरा हुँदै थियो last. But then again, I wouldn't be surprised if he gets a Dana White Contender Series call up from UFC. You know, so he's just training. These guys are training, bro. There's no off season. No, they're training every single day, 6 times a week. One day Yuki goes surfing. One day Rabindra just week break active rest get even. Rabindra goes biking or hiking up a volcano or some shit like that in Bali. Just they are dialed in. And when I go there and see them like that, it's just fortunate like someone to see the story unfold. हामी सँगै पनि एउटा फाइट हेर्न गएको थियो ब्याङ्ककमा. हामी फर्स्ट टाइम भयो त्यही त. तिमीहरू दुईजना एकजना चाहिँ पनौती रहेछ तर को चाहिँ हो चाहिँ त्यो थाहा भएन. म एनडब्ल्युसीमा थिएँ. वाइल्ड बियर बोल है तिमी त डेन्जर बियर. सुशान्त मान्छ त होइन होला किन उता एनडब्ल्युसी 1 देखिन्थ्यो नि. म पनि एनडब्ल्युसी 3 मा थिएँ नि. तर त्यसमा झन्डै आम्बार खाएन रविन्द्र. तँ नै बनाउँदै ब्रो. तँ घरमै बसेर हेर ब्रो. म घरमै बसेर थपडीमा आइदिएँ. त्यो फाइट पछि म क्र्यास आउट भएको थियो. डेन्जर गेम भयो. You saw me like mine.
त्यति बेला चाहिँ फर्स्ट टाइम मैले लाइफमा त्यो स्ट्रेस म्यानेजमेन्ट नबुझेको जस्तो लाग्यो क्या फिजिकल स्ट्रेस मेन्टल स्ट्रेस No, we could see you need after the fight. I was You're back to back to me. I was burned out bro like but I live to learn from it जस्तो लाग्छ क्या now easy work bro त्यो level of म्यानेजमेन्टको स्ट्रेस यता ट्रेनिङ स्ट्रेस हुन्छ नि इजी आज फेरि तर ज्वरो आइदिइहाल्छ है मलाई चाहिँ अलिकति पुस हुने के अब भुँडी दुख्यो पनि ज्वरो आइदिने घाँटी दुख्यो पनि ज्वरो आइदिने आज उता मेरो अनेस्टली भन्यो भने आई ह्याड एउटा मेडिकल कन्डिसन थियो क्या खासमा नाम पनि बिर्स्यो भन्दा सेल्फ इम्युन सिस्टम के भन्छ नि अटो इम्युन या सरी त्यही भएर मेरो एलोपेसियाहरू पनि हुन्थ्यो अनि डक्टरलाई देखाउँदाखेरि मेरो इन्टेस्टाइनमा We talked about this last. Yeah, Surprisingly, हिजो के अस्ति त्यो सेम एक्ज्याक्ट रिल भाइरल भइरहेको थियो टिकटकमा मैले कोलोनोस्कोपी त होइन होला त्यही वाला एक्ज्याक्टली त्यही भिडियो होइन त्यो कोलोनोस्कोपी अर्कैको लागि हो यो अर्कै हो सर्कमसाइजको भिडियो देखिरहेको थिएँ त्यो वान अफ दिस जहिले पनि केही न केही भाइरल भइरहेको छ त्यो वाला Fuck, that's me. या लाइक माई पिनस इज हियर खाले सेपहरू देखाउँदै कि इट वाज क्लोजिङ That's probably the best bit त्यो मेरो पडकास्ट करियरमा ह्यापन हियर टके सुट लाएर है फेरि talking about dicks man. फेरि अनि अटो इम्युन के भयो अटो इम्युनको लागि दबाईहरू पुरा खान्थेको मैले 3-4 महिनाको लागि त्यो हुँदाखेरि चाहिँ अलिकति मेरो अलिक फिजिकल स्ट्रेस हुने बित्तिकै फिभरहरू आउँछ क्या मलाई सम्झनु त्यो बडीको रिस्पोन्सै हो मेरो अनि आई गेट लाइक अल स्वेटी हुन्छ नि त्यो आई हेभन्ट सिन अरू मान्छेहरूलाई त्यस्तो भएको बट सो के आई लर्न टु लिभ विथ इट अहिले आई क्यान म्यानेज द्याट बेटर जस्तो लाग्छ क्या मलाई बट आई क्यान पुस हार्डर आई क्यान म्यानेज त्यो सो या आई थिङ्क त्यो अर्ली टाइम्समा युज टु नभएर पनि होला कसरी गर्ने के गर्ने यु टेन टु स्पेन्ड अ लट अफ एनर्जी No, and even Thailand itself is very draining. The weather, the training, the dehydration, you are sweating like buckets every day and fight happens and you lose, like and you're like fucking depressed and then it hits. Your nervous system, all your reflexes are all out of sorts. तर रविन्द्र पनि अब मलाई त्यसो भयो भने इमेजिन रविन्द्रलाई कस्तो भयो त्यो डाउनर क्या अप्पर पनि खतरा हुन्छ जस्तो अब अस्ति यो यही फोटो भनौँ न वाइ युएसए यो चाहिँ खासमा त्यो मनी सर्ट फोटो हो क्या युएफसीले यो फोटो चाहिँ रविन्द्रले बोनस जितेपछि चाहिँ युएफसीले हालेको थियो क्या यो फोटो होइन अन्त हामीले चाहिँ युएफसीलाई फोटो मागेको यो हामी चलाउँछ नि अभियसली युएफसीहरू त देखाउनु पाउँदैनौँ तर रविन्द्रको फोटो चाहिँ चलाउनु पाएको टाइप्सको अन्त हाइज त्यहाँ छ नि त अब लोज कहाँ त्यति त्यो लस पनि इम्पोर्टेन्ट थियो जस्तो लाग्छ क्या मलाई अहिले हेर्दाखेरि बिकज इट सोड इन द स्पेक्ट्रम अफ इमोसनले अझै इमेच्योर गरायो जस्तो लाग्छ मलाई चाहिँ सो या वेरी ट्रेनिङ थाइल्यान्डहरू छ नि त्यो अब सी लेभल भयो नि त अरू सिटीहरूमा जाँदाखेरि त्यसले इफेक्ट हुन्छ कि त वेदर बेटर भएर झन् राम्रो पर्फर्म गर्छ है त्यो ड्रेनिङ ह्युमिडिटी कि आई रिमेम्बर तिमीहरूलाई लाइक हामी कोइन्सिडेन्टली एउटै होटल रुममा परेको तिमीहरू भेट्यो अनि त्यसपछि त्यो बेला नै मलाई कस्तो नर्मली अब रविन्द्र वेट कट एन्ड दिस एन्ड द्याट अनि लाइक डायट एन्ड अल द्याट के गरिरहेको छ नर्मली फङ्सन गर्ने यहाँबाट वाप्पा टाइपको वेदरै त्यस्तै थियो एकदमै हाई अनि त्यसपछि ठ्याक्क अनि त्यसपछि पटायामा मैले भेटेको अनि सिजन र मैले रविन्द्रलाई घुमाउँदै लगाएको तिमी ठ्याक्क त्यतिखेर बिरामी थियो वकिङ स्ट्रिट त होइन नि सक्छ I remember I went to the Masta weed shop, got like the best joint like available. Stone by that, I was just in the hotel, like I can't even move, or like fever max like the next level, stoned fever. So it's like it's doing so. आफ्टर फाइट हामीसँगै बङ तानेको नि त्यही विड सपमा आई वाज सो हाई कि आई वाज स्पिकिङ लाइक नेपाली त्यो ट्याक्सी ड्राइभरसँग उसले चाहिँ बुझिदिरहेको छ फेरि
मैले पनि उसले भनेको बुझिदिरहेको छु क्या ठ्याक्कै घरमै पुऱ्याइ थाईहरू छ नि म चाहिँ नेपालीमा होइन ऊ त्यहाँ हो त्यहाँबाट त्यहाँ आएर भने देखाउँदैछु बुझिदिरहेँ Thailand is crazy, है? Crazy. जे पनि चल्छ टाइपको Crazy छ हो है दामी नै छ यार थाइल्यान्ड जस्तो कोही छैन यार त इन्डियनहरूलाई चाहिँ बिट मान्छे राइटफुल्ली सो जस्तो पनि लाग्छ है कहिले कहिले अब इन वे अब कहाँ स्ट्रिप क्लबमा यतिकै हात पल्टी मारेर बसिन्छ रक्सीहरू पनि किन्दैन अनि स्म्याक रिसाइहाल्छ नि not just that, like last time I saw one Indian uncle get beaten up by 5-6 लेडी बोइजहरू lady boys पनि होइन त्यो corner hookers हुन्छ नि बाटोमा उभिरहेको ground and pound bro King Dhant short हुँदै थियो त्यहाँ एकजना चाहिँ छातीमा बसेर क्या भामपाङ वो आम्बो त्यो इन्डियन अङ्कल स्योर हेर्दा अब इफ आई टु गेस गुजराती टाइप्सको थियो क्या बेसी ह्याकल गरेर सुनहरू तर त्यही त घाँटी र हातभरि सुन तर सर्भिसको पैसा दिएन कि के नो 500 खाले हेभी ह्याकल गरिन्छ तिनीहरूले चाहिँ जिमा पनि त्यो एउटा रेट खालि यहाँनिर 5 जना बसिने टाइपको त्यही पोस्ट नटमा पो ह्याकल गर्छ त उनीहरूले चाहिँ प्रि नट पनि ह्याक त्यही कुरा नेपालमा पनि अहिले पुरा इन्डियन ब्याकल्यास इन्डियन गाडी के ब्याकल्यास छ नि होइन लास्ट 2-3 डेजमै 2 कि 3 एक्सिडेन्ट भइसकेको छ मेन चाहिँ त्यही अब बिहार युपी झारखण्डको नम्बर प्लेट देखेको छ स्ट्रिप्सहरू क्या यिनीहरू चाहिँ फेरि त्यही छ बोर्डरमा फेरि होइन फेरि अस्ति एउटा इन्टेन्स भिडियो देखेको थियो यार एउटा इन्डियन गाडीले चाहिँ त्यो मुस्ताङको त्यो बाटोमा हुन्छ नि झन्डै ठोकाइदिएको टर्निङमा चाहिँ नेस्टी ओभरटेक गरेर यताबाट चाहिँ बाइक आयो कि साइडबाट क्या यस्तो गइदिएको एकजनालाई समातेको छ नि ड्रङ्क ड्राइभिङ भनेर फेरि त्यस्तो दसौँ रास्ता हुन्छ होइन फेरि अचानक त्यो अब त्यो प्याटर्न नै डिस्टर्ब हुँदै गरी अर्कोमा चाहिँ एकजनाले चाबीभित्र हाल्यो अर्कोले हुन्छ नि हेल्प गरिरहेको फेरि क्या प्याटर्न नै डिस्टर्ब भइदिने क्या अब त्यो हेड मोडमा गइरहेको अनि फेरि यस्तो खाले क्या लु दाइ भाइ खाले त्यो खाना पकायोहरू पनि छ होइन तर त्यो त पहिलादेखि गर्थ्यो ग्ल्याम्पिङ अनि त्यस होइन उनीहरूको भन्नु त्यो रिलिजियस रहेछ नि त भेजिटेरियनहरूले अब नेपालको त अब मासु त्यो चाहिँ मेक सेन्स मासुहरू सेम किचनमा बनाउँछ मासु अन्डा माछा होइन उनीहरूलाई चाहिँ प्योर भेज तर त्यो पनि अब डेजिग्नेट गरिदिनु पर्ने के ठाउँ कहाँ प्योर भेज रेस्टुरेन्टहरू छैन हाइवेमा अन्त त्यो भर्दो हुँदैन अस्ति मात्र चितवनको एउटा रेस्टुरेन्टलाई फाइन गरेछ भेज रेस्टुरेन्टमा समथिङ के अन्त होम मिनिस्टरकोमा माछाको काँडा पाइदिएको फिस अमलेट होइन तर ठाउँ डेजिग्नेट गरिदिनु पर्ने कि अब जहाँ पाइदियो त अति भयो त्यसको माथि लुगाको सुगाको डिस्प्ले पनि हुन्छ है त्यो चाबी खोज्ने मान्छेले पनि अब हुन्छ उसले हेल्प गर्नु खोजिरहेको छ नि त उसको चाबी भित्र अड्क्यो भनेर त्यो मुस्ताङको बाटोमा स्याड भएर बसिरहेको छ होइन अब त्यो नेपाली मान्छेले चाहिँ अब ठिकै ट्राई गरौँगा हाल्यो क्या अब त्यो झ्यालको छेउमा जाँदा त्यो रेयर भ्यू मिररमा चाहिँ कट्टु सुकाइदिइरह्यो क्या अब भाइ यो चाहिँ हटाउ त पहिल्यै खाले यसो चाहिँ मत गर त खाले क्या हेल्प गर्नु अगाडि पनि अब त्यस्तो राखिदिइरह्यो किन उनीहरू चाहिँ अब मतलब छ उनीहरूलाई थाहै छैन बिकज अब त्यो इनग्रेन के all of a sudden तर globally यो this like Indian hate type all of a sudden this year this year I mean like it was मलाई चाहिँ volcano अहिले त्यो सोसियल मिडियाले गर्दा नि एस्केलेट भयो तर इट्स लाइक फर द पास्ट 2-3 इयर्स चाहिँ नेक्स्ट लेभल रहेछ त्यहाँ उता बाहिरतिर पनि अन्त यिनीहरूले हेभी गरिदिरहेको रहेछ त कहाँ युरोपतिर पनि हाम्रो त्यो रनवेमै त्यो हुन्छ नि त्यो प्लेन छिर्नु आँटेको त्यो अब लाइक सानो ग्याप हुन्छ नि फ्रम द गेट टु द फ्लाइट त्यहाँ बिचमा अब भाँडाहरू गरिदिरहेको अब 5th एभेन्यूमा पनि अब बिहारले गर्दा ट्राफिक नै रोकिदिएको अब ए अस्ति नै होइन त्यो कहाँ हो त्यो चाहिँ न्युयोर्कमा ए त्यो हेभी पे गर्यो होला यार ट्याक्स छ के समथिङ होइन त अन्त त्यो हिसाबले त ममदानी त त्यसपछि घर भाइ घर टाइपको ममदानी आछ फेरि है ममदानी अन्त कसो इन्डियन हो होइन गुजराती हो नि इन्डियन हो गुजराती मुस्लिम गुजराती रहेछ ए भनेपछि एन्टी मोदी कस्तो छ कसरी लिइरहेको छ ममदानीले दामी एभन्स भेरी एक्सेप्टिङ है हो मैले त्यस्तो अपोजिसनमा माइनोरिटिज बट न्युयोर्क इज मेड अप अफ द माइनोरिटिज इन द त्यही भन्नु त्यसको त्यो स्पिच चाहिँ हेरेको थिएँ अस्ति त्यो निक्सको तासिदेले भन्नु त्यो पनि आएको रहेछ होइन हिजैहरूकै अर्गनाइजेसनबाट आएको त्यो उयसको बर्थडेमा होइन हिजोलिनेसको बर्थडेमा होइन
त्यो चाहिँ होइन हिजो न्युजको बर्थडे त हिजो भएको थियो नि अँ, यो चाहिँ 1-2 हप्ता भइसक्यो ए त्यो त सेल्फ इमोलेसनमा होइन मम्दा नि आएको अनि त्यसको भन्दा नै अऱ्यो ए त्यो टिबेटन माम्स होइन I mean Tibetan gentleman who passed away why did he burn himself बिकज त्यो चाइनामा चाहिँ अब टिबेटन ल्याङ्ग्वेज चाहिँ ब्यान्ड टाइप्स भएछ क्या Where नेक्स्ट जेनेरेसन ग्रोइङ अप दे कान लर्न द ल्याङ्ग्वेज नै फ्रम माई अब भेग ऊ चाहिँ नलेज चाहिँ मैले पनि बुझेको छैन त्यो कुरा so he burned himself in here इन फ्रन्ट अफ द युएन हेड क्वार्टर्स यहीँ आज भइसक्यो सेम थिङ ए अब घरकै पासपोर्ट अफिसको अगाडि त्यो त पठाउनु माम्स होइन ए the fuck इट्स वान हार्ड वे टु गो है ल त अब कुन पोइन्ट पुग्यो होला है त्यो मान्छेले अब त्यस्तो गर्नु क्या फ्रस्ट्रेसन होइन यो चाहिँ इट सेज अ लट अबाउट द कन्ट्रीको स्टेट पनि पठाउमाको मान्छे चाहिँ पठाउको मान्छे है त्यो ट्राफिक like lock यसो हेर्दाखेरि त माइनर अब उयो हो नि त इन्कन्भिनियन्स जस्तो तर देन लाइक वाट डज इट मिन फर हिम वाट डज कस्ट फर हिम भन्ने कुराहरू छ कि फेरि होइन कुन लेभलको फ्रस्ट्रेसन होला के भइरहेको थियो त्यो चाहिँ अलिकति how much पठाउ एभरेज people they make some make man for they make money enough to like make it a full time job रहेछ what pushes someone to burn yourself for लास्ट टाइम तिमीहरूकोमा आउँदाखेरि पनि त्यही त हो त्यो प्रेमाचार्य आई गेस के को लागि त्यो पनि पठाउको होइन होइन he was like a businessman this guy I over about that yeah I remember के कुन चाहिँ होइन म लास्ट टाइम एक्चुअली तिमीहरूकोमा आउँदाखेरि someone burned himself नि what's up with पैसा us meeting and people burning themselves and we can't do it मान्छेहरू चल्छ अनि हामी भेट्छौँ हामी त्यतिखेर मलाई क्या त्यति फ्रेस उसको म्यानिफेस्टो त्यो पढ्यो businessman नि अन्त त्यसपछि म त यस्तो गाह्रो डेटमा डुबेर 2 घन्टा चुप्लाएर बस्दै हो नि त्यो एपिसोडमा म त्यसपछि गाह्रो भएको मलाई त्यतिखेर was that the mushroom show या त्यो कारणले पनि मलाई एकदमै गाह्रो भयो त्यतिखेर then I think the कसले पनि गरेको छैन होला है त्यस्तो तर श्रुम्समा चाहिँ एपिसोड नो आइडिया bro fucking I don't think people can do it man I mean नेपालमा चाहिँ at least I have done it can do it होइन have done it so हेर्दाखेरि obviously सञ्जय मान्छे त गर्दैन त्यो चिलबिलवालाहरूले पनि गर्दैन यो होल एपिसोडै एडिट हुँदैछ होल एपिसोड स्टार्टिङ त्यहाँ सकियो खालि माइक्रो ब्लोजिङ इज वान थिङ तर फुल ब्लोन फेरि आगे Have we got माइक टाइसन खाले oh bro I swear I think that was the best फुल ब्लोन peak श्रुमिजमा चाहिँ हामी चाहिँ गफ हान्दै है आम्बो पिज्जा खाँदै एउटा लुक ब्याक हाम्रो क्यामेरा पनि बन्द भइसक्यो टाइपको भएको थियो नि अडियो मात्र लास्टको आधा घन्टा अडियो भएको क्यामेराको नि म्याट्रिक्स सकिसक्यो टाइपको कि सञ्जय पनि त्यहाँ बसेर हाँसेकै छ हामी त्यहाँ गफ ऊ चाहिँ साइको भइदियो कि सञ्जयले चाहिँ अब क्यामेरा अन गरेर चलिदिन्छ नि त भएको थियो के भयो होइन फर्स्ट टाइम मेरोमा त पुरा टिम होइन नि दुईजना एडिटर अनि क्यामेरा मिलाउने यस्तो त्यतिखेर त धेरै हुन्थ्यो नि त अनि उनीहरूकोमा गएको हो अनि त्यसपछि त बोलेर चाहिँ क्यामेराम्यान गइसक्यो कहाँ गयो अन्त खै कहाँ गयो टाइपको के कोही पनि छैन त्यो चलिरहेको छैन पनि थाहा छ नि क्यामेरा टाइपको हाम्रो तर के एडिटहरू गर्नु पर्दैन नि त होइन नि त्यतिखेर अनि मैले सोधेँ क्या तिमीहरू कहिले त्यस्तो हुँदैन भएको छ त्यस्तो र कि भक्कु भएको छ को भएको छ वान अफ द बेस्ट ट्रिप्स पनि सुशान्त मामसँगै भएको थियो चितवनमा हामी चितवनमा गएको थियो कि रिट्रिट एउटा उमो केडी आर्थर हाम्रो अरू साथीहरू पनि थियो खोलाको साइडमा बस्यो हामी है त्यो वारमा वारमा खोलाको साइडमा बस्यो वाइल्ड लाइफ एडभेन्चर रिजोर्ट Yo, got messed up, right? They started like chatting and sunset and all that. त्यतिमा वर्ल्ड कप के भएको थियो यस्तो लाग्यो स्क्रिनमा फुटबल देखाउँदै थियो अराउन्डमा त यस्तो लाग्यो मलाई अराउन्ड दिस टाइम त हो नि होइन 4 वर्ष अगाडि प्रिटी मच त्यही टाइममा त लाग्यो मलाई टाइम हो लाइज टिम वाज वर्ल्ड कपकै अराउन्डमा टाइम हो यतिखेर नै त्यस्तो बेला कहाँबाट केडी चाहिँ हुन्छ है के चितवन प्लस रुम छ भने चाहिँ स्योर केडी चाहिँ जाने आउँछ सो वाज बिन अप म्यान तपाईँको लेटली बिन वाइल हामी पनि खासै परेको छैन वाज न्यू त्यस्तो नयाँ त के पनि छैन सेम थिङ तिम्रो चाहिँ के छ भनाइ लाइक यो नयाँ पोलिटिकल सिनेरियोमा चाहिँ अहिलेको
Like crazy थिङ्सहरू भइरहेको होइन सुशान्त माम्सको चाहिँ Weird. पोलिटिक्स चाहिँ आई थिङ्क उसको एक No, I just wanna, I mean, सबैजना we wanna congratulate you. I think you've, in a way, कस्तो भन्दाखेरि podcast स्पेसमा तपाईँको चाहिँ I think you have really pushed it, and it's not cringy. You know what I'm saying? There's so many podcasts. I'm not calling anyone cringy. तर तपाईँको हेर्नु त guestको it might be अलिकति intellectual at sometimes, but you've stuck true to what it interests you भनौँ न. अब हावा जहाँ ब्लो भइरहेको छ you don't just blow with जहाँ कन्टेन्ट अहिले तातो टपिक के छ you're not just making content. Yeah. बुझ्नु पर्छ. मलाई मेरो पोइन्ट अफ भ्यू चाहिँ त्यस्तो लाग्छ. So and that's very मेरो आँखामा चाहिँ commendable because you are sticking true to what you like and not अब पछाडि के छ त्यो थाहा भयो. खास इनडेप्थ स्टोरी चाहिँ को in-depth story. होइन ऊ डिप गइदिन्छ नि त टपिक्सहरूमा हामी त अब सर्फिसियल मात्रै तँ हेरिरहेको हुन्छ होइन हेरेर आउँछ You had some crazy people क्या नेपालमै युएफओ देखेको मान्छेहरू पनि भने जस्तो लाग्यो होइन देखेको भन्दा पनि त्यसको बारेमा रिसर्च द्याटहरू टाइपको त्यो त अहिले खोजे पनि सिआई डकुमेन्ट्सहरू छ कि नेपालमै भएको काण्डहरू चाहिँ ब्राजिलमा कुनै रिलिज भएर होइन यो दिस वाज लाइक इन द 70s 80s यो खम्पा विद्रोह भइरहेको बेलामा के इट्स खम्बा द टिबेटन ए त्यो एपिसोड हेरेँ मैले अस्ति मजाले हेरेँ नि त्यतिको बेलाको एपिसोड चाहिँ अस्ति त्यो सिआइएको फाइल मान्छे तर त्यो मान्छे कुनै ठगुरी हेर्न त्यो खम्पा विद्रोह गर्ने त्यो एपिसोडको मान्छे अँ कुनै ठगुरी थियो जस्तो लाग्यो गेस्टको नाम होइन त्यही त कुनै ठगुरी उसले चाहिँ हेली खम्बाहरूको बारेमा चाहिँ हेली पिएचडी गरिदिइरहेको रहेछ मनमा सोच्दै न यो माम्स भोटे हो ना के हो तर उसलाई बसेकै त्यही त इन्टरेक्ट भएर रहेछ कि क्रेजी है क्रेजी थिङ त्यो असासिनेट गरेको फाउन्ड सेलकै ट्राभल गरेर बेलामा अन्त सेल भेट्टाएपछि अन्त ए ओके दिस डेटेड ब्याक इन त्यतिखेरको बुलेट्स अहिलेसम्म पनि छ टाइप स्टार्टेड डिगिङ डिप अनि त्यसपछि त्यति बेला त्यो स्पिकरमा दलाई लामाको भोइसमा दे प्लेड गिभ अप द आर्म्स टाइप्सको रहेछ नि ए ओके सो त्यो खम्बाहरू मुस्ताङ अप्पर मुस्ताङमा लुकिरहेको बेलामा नेपाली पुलिसले चाहिँ दलाई लामाको प्रि रेकर्डेड स्पिच जस्तो भनौँ न नट अ स्पिच लाइक अ रिक्वेस्ट टु द फ्रिडम फाइटर्स सेइङ गिभ अप यर आर्म्स हुन्छ नि द्याट्स भाइलेन्स इज नट द वे I worked हेभी क्रस फायर हाफ अफ देम हेभी क्रस फायर त होइन आधी जस्तो नट आधी सम अफ देमलाई चाहिँ वर्क सम अफ देम फ्लेड टु डोल्पा एरिया कन्फ्लिक्ट त्यहाँ चाहिँ एभ्रीबडी वाज किल्ड चाइनिज प्रेसर आएको रहेछ नि त हेभी तिमीहरू गरिनु नेपाललाई चाहिँ तैँले गरिनस् भने चाहिँ हामी आउँछु चाइनिज आयो भने चाहिँ फेरि अब फर्किँदैन हो होइन बस हामी नै गर्छु खालको प्रेसर हो नि त त्यो चाहिँ that's why there's so much pushback every time there's a free Tibet rally or something from Nepal police हो अनि त खासै देख्दैन होइन एभ्रिथिङ लाइक द फर इक्जाम्पल द युएसले पनि अनि वान चाइना पोलिसी फलो गर्छ अनि सर्टन थिङ्सहरू त्यो कुराहरूले गरेर स्ट्यान्स नै त्यसै सेट गरिदिएको छ CIA इन्भल्भमेन्ट देयर छ हेभिली इन्भल्भमेन्ट नि त्यो सबै कुराहरू खम्बाहरूलाई चाहिँ डेनवरमा गएर लगेर ट्रेनिङ गराइरहेको छ नि टु रक क्लाइम्बिङहरू छ नि त्यो चाहिँ नि अब नेपाली आर्मी पनि त्यो लेभलमा ट्रेनिङ भएको थिएन नि त सो नेपाली आर्मीलाई अप्पर मुस्ताङमा गएर अब त्यहाँ ट्रेन्ड इन रक क्लाइम्बिङ त्यहाँको केभ्सहरू छ नि दे वर लिभिङ इन दोज केभ्स लाइक पहिलाको मान्छेहरू when was this 70s त्यस्तै गरम हेर्छ एकचोटि कहिले हो इट्स भेरी इन्ट्रेस्टिङ अन्त मेरो मम साइडको एन्सेस्टरहरू पनि खम्बाहरू हो भन्छ कि आई डोन्ट नो Khambas are like the warriors भनौँ न नोम्याड्स हो nomads लेट 50 70 60 70 70s मा मेन छ क्या अनि मेरो ग्रान्डफादरको फोटो छ क्या ब्रो घरमा म तिमीहरू इज इन द्याट ट्रेडिसनल टिबेटन ड्रेस हुन्छ नि त खम्बा च्याक हुन्छ तिनीहरू खम्बा ब्रो याला कहिले 50s त्यो पहिला त्यो डिजोलिनेसको बडीगार्ड देखेको छ तैँले त्यो ज्याक्ट खाम्बा मङ्क ए हो
Wow. 5'6", 6'6" खालके होइन यो यत्रो खालके I would be scared to see a Jack monk there. है Bro, बडीगार्ड होइन है ताची देले भन्दै पिट्दै हामी अस्ति थाइल्यान्ड हो कहाँ त्यो कतिजना मकलाई उडाइदियो नि गाडीले आम्मै हो आम्बो। त्यो एक्सिडेन्ट हेऱ्यो क्रेजी 7-8 जना 8-9 जनालाई लाइनमा गइरहेको सबलाई हान्दै उडाइदिएको 11 जना जस्तो हान्यो। स्पिड टाइपको मैले त त्यो हुँदै आई रेड द क्याप्सन होइन सुसाइड गरिदिएको हेर्दिनँ कहाँ बोलिङ पिनहरू जस्तो मङ्कहरू उड्नु थाल्यो भने त कहाँ हेर्नु हो त्यसरी 11 वर्ष बच्चा चलाएको छ क्या गाडी ले के भयो र खै अब त्यतिकै होला नि। थाइल्यान्डमै हो ट्रक होइन होइन जस्ट स्मल आई थिङ्क सिडान नै थियो होला अब त्यो पियर्स गरेको उयो भिजुअल्सले त अब सिडान नै जस्तो लाग्यो अलिक एरोडाइनामिक अँ। अनि त्यो उडाइदियो कि चाहिदियो त्यो डोमिनोजहरू हुन्छ नि खाले क्या त्यसरी उडाइन्छ उडाइदिएको उडाएर सँगै लगिदिएको सँगै सोरिदिएको 2-3 जना चाहिँ सोडिदिएको अगाडिकोहरू त उडे नि Nasty. केही देख्दैन त्यो जति त स्लो गऱ्यो भने अब तर यो थाई मङ्क्सहरू पनि कन्ट्रोभर्सी टन्नै छ है अब विथ अल द म्याथ युज टाइगर मिट बिङ सोल टाइगरको छालाहरूदेखि लिएर प्रस्टिट्युसनदेखि लिएर लाइक ड्रग्स हेर्दा मात्रै त्यस्तो त्यो ब्राउन लोका लगाएर हो कि यिनीहरू पनि ब्रो भित्रभित्र रिलिजनको नाममा अब्युजिङ मान्छेहरूको थाइल्यान्डमा चाहिँ त्यो मङ्क हुनु चाहिँ अति नै त्यो हो क्या खासमा के भन्छ नट गुड रेपुटेसन ब्याड रेपुटेसन टाइपको होइन त्यो के राम्रो हो तपाईँ अब मङ्क भएर भोलि डिसाइड गर्यो होइन तपाईँ मङ्क हुन्छु भनेर पायो तर तपाईँले बाटोमा हिँड्दै गऱ्यो भने थाई सिटिजनहरूले चाहिँ हेल्प गर्छै गर्छ क्या ए ओके इन टर्म्स अफ कर्मा अर वाट एभर होला नि तपाईँले गएर जे माग्यो भने पनि एनी बिजनेस विल फिड यु एन्ड बिजनेस विल गिभ यु प्लेस टु स्लिप यो त्यो अब माग्दै बिग्छु हुँदै हिँड्यो भने त अन्त खै अब monks bro I don't really trust fucking monks man anyone in a robe man what's up अनि यहाँ पहिला पहिला मङ्सहरू पनि पनि हेभी दामी जर्डन्सहरू लगाइरहेको गाडीहरू पनि दामी कुदाइरहेको थियो नि त्यो यस्तो चेपेर त्यहाँ खतरा खतरा बाइकहरू चलाइदियो सिआरएफहरू त्यो बाइकहरू पनि बाइक जर्डन्स र के अरे त्यो बक्खु चाहिँ एउटै ड्रेस के कलर के रातो पच्यारो रातो पजेरो तिनीहरू त्यो बाबाहरू है विश्वास लाग्दैन बाबाहरू त माया लाग्दो छ नि बिचरा आई मिन माया लाग्दो छ भन्दा हिन्दू होइन आम नट सेइङ माया लाग्दो छ बिचरा दे आर इनोसेन्ट आम सेइङ माया लाग्दो छ भने भुइँमै सुतिरहेको हुन्छ दे डोन्ट हेभ द प्रिभिलेज लाइक जर्डन हिन्दू बाबाज होइन बुद्धिस्ट मङ्स यस्तो द मिनट दे आर अट्याकिङ बुढो मान्छेहरू हुन्छ नि त्यही त हो त आमाहरू आमा त्यस्तो त्यो चुत्या बनायो कि मलाई यस्तो रिस उठ्छ यार दे आर नट इनोसेन्ट बाई एनी मिन्स हो लाइक कुनी के बुद्धिज्मको नाममा कुनी के हो हिन्दुइजमको नाममा कुनी के यताबाट पनि पेले छ यताबाट पनि पेले छ मेरो मम्मीहरू पनि कोही कोही बेला ब्लाइन्डली क्या अब आई अन्डरस्ट्यान्ड बिलिभ होइन आई बिलिभ इन गड एन्ड अल द्याट स्टफ बट एन्ड समटाइम्स सुपरस्टिसन बिकम्स भेरी स्ट्रङ हुन्छ नि आई क्यान सो इट एट होम लाइक द्याट्स वाइ मे एन्ड माई मम फाइट after time there's so many superstitions like and it कुनै कसरी क्रच हुइदिन्छ क्या यु डोन्ट बिलिभ भन्दा भन्दै यो लाग्यो मेरो ममले भनेको त ला यो यस्तो गरेन भने टाइप्स क्या ला फक क्या आई अन्डरस्ट्यान्ड देयर इज अ बिलिभ इन अल द्याट बट समटाइम्स आई फिल माई ग्रान्ड मम माई मम बिङ मान्छेहरूले एडभान्टेज उठाएको चाहिँ मलाई बिरी लाग्छ आई डोन्ट नो तिमीहरूको असलमा के छ है या आइडल ठिकै छ मन्दिरहरू जाने अभियसली आई द्याट्स नट वाट आम टकिङ त्यो मन्दिरहरू गएपछि त्यहाँको ह्युमन फ्याक्टरहरू इन्भल्भ हुन्छ नि त्यो हुँदाखेरि चाहिँ त्यहाँदेखि है कम अन मम लाइक ट्रान्ज्याक्सनल हुने बित्तिकै अलिकति डाउटफुलै हुन्छ अब यो गरिदियो भने चाहिँ त्यो हुने त्यो नगरिदियो भने चाहिँ नहुने खाले त त्यस्तै रहेछ द मोस्ट कल्ट भने त्यही त अन्त कल्टमा ट्रान्सफर्म हुँदै जान्छ नि त when you have like blind faith in some things and people are using you and सबैजनाले यो कि nobody questions that's a cult religion can be one of the best cult so it's like our current government cult
इन अ वे due to circumstances. 1 पोइन्टमा पुगे जस्तो लागेको थियो नि तर आई थिङ्क लाइक पिपल आर अहिले अलिकति चेक एन्ड ब्यालेन्स टाइपको हिसाबले हेरिरहेको छ कि जस्तो लाग्यो तिमीलाई कस्तो लाग्छ मलाई त त्यस्तो देखिरहेको छ कि पिपल आफू तिनीहरूले आफू प्रप गर्दै जस्तो लाग्छ भएको जस्तो छैन आज अलिकति भन्न हाम्रो बारेमा उनीहरूले के चाहिँ तिनीहरूले आफै प्रप गर्दै जस्तो लाग्छ कि कसलाई अब सबै आफ्नै मन्त्री छ नि त आफ्नै टिमको मान्छे छ भनेर अँ, आज चाहिँ सेलेक्ट गरेको ओइ तँ भने आज हाम्रो अगेन्स्ट केही खाले अरू भन्दा नि नेपाल पुलिसको इन्स्टाग्राम चाहिँ एन्टरटेनिङ छ आजकल है एडिट हेप्पीकै गरिदिनु नेपाल पुलिस ट्राफिकको होइन त्यस्तो आई थिङ्क ट्राफिकको होला त्यो एउटा रेन्जरले कल त हेभी ब्याकल्यास पायो नि त्यो एउटा कसले चाहिँ नेपाल रेन्जर हो कि कसले बनाएको थियो नि एउटा त्यो भिडियो म्युजिक भिडियो टाइपको पुरा रेन्जरको युनिफर्म भनेर नाचिरहेको छ यता हो त्यो टाइपको ए अनि पुरा उल्टा ब्याकल्यास पाएको आर्मी भएर नि के गरे टाइपको नाचेर टिकटक बनाउने तिमीहरू टाइपको कि म्युजिक भिडियो पनि बनाएको छ आम्बो तर त्यो अब अघि सुपरस्टिसनको कुरा छुट्टै भयो होइन तर न कुनै कस्तो वे आई फिल I'm understanding the power of belief and God and stuff through MMA as well. In what? Because know? you see so many fighters, the first thing they do when उनीहरूले जित्ने बित्तिकै is thank God, yeah. Thank Jesus, thank Allah, or any God. And I used to think about what is the connection between fighting and religion? Because there definitely is something भनेर चाहिँ मलाई क्युरियस हुन्थ्यो क्या म अन्त लुकिङ फ्रम द आउटसाइड चाहिँ त्यहाँदेखि जति तिमी इनसाइड द गेम खेल्दै जान्छौ जति तिमी ट्रेनिङ गर्दै जान्छौ जति तिमी के मान्छेहरू भेट्दै जान्छौ फाइट जित्दै जान्छौ हार्दै जान्छौ जितमा पनि हारमा पनि देन यु मिट opponents or some other people who show their belief to you. And in a way, it's infectious. थाइल्यान्डमा त्यही त भएको नि that guy. In that way, and then I see like somehow Hanuman, or just the idea of Hanuman in our culture, Hinduism, the epic story of Hanuman and strength and perseverance and self-image, all that lessons you can learn from Hanuman's story. And I see Rabindra and I, we've like fully given to it, like given in. And I mean, I'm not saying like I'm easy, but Hanuman Chalisa, tapdai basa every day. But even it brings Hanuman Chalisa, Rabindra suncha kya, and it gives him calm. And he's in a place called Bali, right? त्यहाँ पनि हनुमानहरू छ monkey temple, monkey के छ and I see that and he finds strength in that. Our supporters find strength in that. And it brings a lot of positive energy. And I felt it firsthand going in. Like my mom too, like she's अति नै intense devotee of Hanuman. पहिलादेखि नै खासमा. And so I don't know what my point is regarding fighting and religion, but that belief I think it is sport where you can get closest to God. Right? It can go both ways नि हैन And because like to a certain extent death is a factor नि त 100%. So अब अरू स्पोर्टहरुमा खासै त्यस्तो हुँदैन नि त on the table चाहिँ it's always there भनेर पनि होला के you don't get too close to God पनि खालके So like inshallah, that's when you win or you lose, either kill or be killed. You have submitted to the will of God already now. It's already decided. I'm just going in with complete faith. You know what I'm saying? It's damn powerful actually. When you are there and you see it and you feel it, and you can't help but be a believer of these higher powers, and it just humbles you because it's so powerful when you feel it like that, and you're just grateful and you just want to keep on track. And Rabindra and I have these conversations sometimes, like just
अघि भर्खर कि मैले अघि भर्खर फेरि सुनेको थिएँ तर मैले पहिल्यै सुनेको थिएँ कि लाइक why are you here भन्दा either you want to be there, you have to be there, or you need to be there are 3 different things अरे क्या wanting to be here, needing to be here, or Have to be there. have to be here. Different motivation हो नि त बुझ्नु मैले भनेको so different levels of motivation छ क्या त्यहाँ like कुन चाहिँ होला सबसे strongest चाहिँ being this is the 4th one अरे क्या strongest चाहिँ being thankful to be here चाहिँ So enjoying the process. and being grateful and not taking things for granted खाले having to be here is more like an obligation which is you're here you're just like going along with the show like having to be here needing to be here is more like hungry like because you don't have anything like you don't have no money you have to fight your ass off you're back against the cage you have to fight yeah Rabindra was there he's still there at that point and needing to be here Process जस्तो पनि होला त्यो सबै point. त्यही त level of हुन्छ क्या so every level मा चाहिँ you have to manage your expectation your motivation your surroundings a little differently on the Conor McGregor like for an example right he doesn't have to be here he's fucking millionaire he can just chill make bank just by doing appearances at parties at shows at interviews but why is he coming back to work you fight Max Holloway bro Max Holloway that's crazy हैन भन्दा out of all the people तपाईँ अब Conor McGregor हैन no राम्ररी सोच्नु न let's be honest क्या फर्किन्छ हो ब्रो हाम्रो खुट्टा बजायो त्यो पनि अर्को कुरा 2 पिस 5 वर्ष he's 37 right now So he's returning against Holloway. Holloway bro who is had 10 fights since Conor's last fight केजीलाई नकआउट गरायो नि त त्यो but it's a short अब honestly हैन अलिक राम्ररी नै भन्ने हो भने चाहिँ it's a shot at the stars if he can come back probably be the greatest comeback and he will be rewarded with a fight with Gaethje I think so yeah. I heard he's not fighting in lightweight, हैन? कुन चाहिँ welterमा हैन after a point the belt doesn't give a fuck it's just the money fight it's just a fight like people just want Conor himself is like a belt भन्छ नि क्या no one cares what the belt is just a nominal मात्रै हो नि regardless whoever wins I think Gaethje should fight that as his last retiring fight किन Max सँग पनि त bad blood छ नि त Conor सँग red penny night छ हैन आर्मान सारुकिनसँग खेलिरहनु त त्यसलाई चाहिँ मान्छे UFC ले चागी हान्ने चाहिँ आर्मानलाई किन के हो रे he's so good क्या अब he was supposed to fight Islam in one of the main events अनि भोलि फाइट चाहिँ आज क्यान्सल he pulled out क्या किन ब्याक इन्जरी हो कि के भएर हैन त्यसो गाई यसको बाउ चाहिँ एकदम धनी हैन वाइल्ड बिलियमर त्यसले why is he fighting त त्यसो रसियन ओलिगार्क again त्यसको अर्कै छ क्या मोटिभेसन फेरि he just wants to be famous it's not about the money or the next meal is from it's just about that self actualization मान्छेहरूले चिनोस् मलाई मेरो pride ego which is good like ego is good if you want to use it हिजो फेरि आर्मेनियाको कुन चाहिँ एउटा पोलिटिसियन पक्रेछ हैन त्यसको नाम पनि फेरि सरुकिन रहेछ ए केमा चाहिँ पक्रेछ काटे मनी एम्बेजरमेन्ट त्यस्तो सबै न्युज थाहा भइरहेको हुन्छ उसलाई फेरि के अघि 3-4 वटा छ न्युजमा कमेन्ट गरे एउटा सुनेको छैन कमेन्ट मैले खोल्नु अगाडि नै मैले बुझिसकेको थिएँ त्यो कमेन्ट सेक्सनमा के हुन्छ भने बाउ हैन इज दिस अरमान्स फादर म पनि त्यही हेर्नु गएको थिएँ अब मलाई चाहिँ त्यो कमेन्ट चाहिँ हुन्छ भनेर स्योर थाहा थियो तर त्यसको रिप्लाई हुन्छ नि त हो कि होइन भनेर But he's good, eh? He's really good. I think lightweight man, I think he's the best really. को चाहिँ Salman तर अब फेरि यो तीनजनाको ट्रायङ्गल फेरि सबै स्ट्यान्ड बाइ खाले Charles Oliveira once more जस्तो लाग्छ मलाई because Charles MF and that was a close fight if I was a matchmaker UFC को lightweight को लागि चाहिँ मलाई चाहिँ सोचिरहेको थियो त्यो र चार्ल्स प्याडी र अब प्याडीले यो बेनुवा सन्देनीलाई जित्यो भने चाहिँ इलिया र प्याडी चाहिँ दामी फाइट हुन्थ्यो कमब्याक इलियाको चाहिँ तर BSC ले जित्न गाह्रै छ यार तर प्याडीले सक्छ होला हौ अहिले सक्छ BSG पनि अलिक कत्रै छ तर फ्रेन्च लिजनको हैन त्यो इज अ फ्रेन्ड
special काउन्टर टेररिस्टको मान्छे मारेको मान्छेहरू चाहिँ अर्कै हुन्छ है त्यो क्रोकअप टाइपको क्या I'm sure he's killed the सेन्टिनेलको थोप्रा हेर्दै त्यसले चाहिँ मान्छे स्योर मारेछ for sure man. आँखा नै अर्कै खाले त्यो सोल नै नभएको खाले कुकुरहरूलाई त्यो ग्लोकोमा टाइप हुन्छ नि त्यस्तो खाले खायो And he fights like that also yeah really. त्यो रिड गर्नु खोज्दाखेरि पनि अब नथिङ कमिङ ब्याक क्या अब त्यो मोइकानो चाहिँ कसरी हार्यो कि अब अचम्म लाग्छ यार Moicano होइन Moicano just दामी छ नि फेरि अँ Moicano gets to your back. It's just Islam is next level. Moicano looked like amateur with Islam. त अहिले रविन्द्र भएर पनि होला कि तर आइम नट स्योर कि बट ब्यान्टम वेट लुक्स द मोस्ट एक्साइटिङ क्या अहिले Bantamweight र lightweight होला मेरो लागि UFC को चाहिँ बेस्ट डिभिजन वेल्टर वेट फेरि छ खासै छैन अम्बो, इन्कन्सिस्टेन्ट छ नि त अहिले पो स्ट्याक छ होला तर कन्सिस्टेन्सीको हिसाबमा ब्यान्टमवेट फेदरवेट र लाइटवेट यो तिनवटा चाहिँ किनभने त्यही त वर्ल्ड एभरेज हो नि त हाइट र साइज चाहिँ सो द बेस्ट छ त्यही स्ट्याक्ट हुन्छ सबैजना बेस्ट अफ द बेस्ट त ब्यान्टमदेखि हुन्छ है खासमा अब पिटर यान कुन लेभलमा फाइट गर्छ सोच त पिटर यान जस्तो लाइट हेभीवेट भएको भए कस्तो चाहिँ अब त्यसलाई अब यत्रो मान्छे क्या त अहिले इन्ट्रेस्टिङ चाहिँ उनी छ यार जस हकेट मलाई हेभी मनपर्छ यार त्यो मान्छे अब सामा यो मामा भन्छ that was the best line I think but I swear that UFC White House हेऱ्यो तपाईँले मैले हेर्नु पाएन लास्ट वाला फाइट मात्रै bro fuck you missed one of the best spectacle of हाम्रो of all time नै हो of all time नै होला regardless of the politics होइन leave the politics of Donald Trump this that aside just your starting fight देखि लास्टसम्म the way स्टार्टिङमै त्यो मैले तँलाई भने नि म्या त्यो केमट्रेल्स हो क्या खासमा बिच्चाकोमा त्यो वासिङटनमा चाहिँ स्टर्म आउँछहरू भनिसकेको थियो त्यहाँ प्रिडिक्ट गरेर पानी परेर एक दिन अगाडि भोलिपल्ट पनि पानी पर्छ यो त्यो भनेर वेदरै नेस्टी थियो नेस्टी अब उडाइदिइरहेको छ सबै अचानक युएस गभर्मेन्टको चाहिँ अब प्लेनहरू उड्दिन्छ तिनीहरूले मेरो कन्सपिरेसी चाहिँ के हो भन्दा त्यो होल त्यो न्युज सर्कुलेट गर्ने त्यो वेदर क्रिएट गर्ने नि तिनीहरूको हो जस्तो लाग्यो मलाई जस्ट टु सो लाइक अब यो इभेन्ट चाहिँ जसरी पनि हुनु दिने खाले बुझ्नु होइन वेदर त देखाइरहेको थियो त्यही त भनेको त्यो क्रिएट गरिदिने पनि होला कि पानी क्रिएट गर्नु त्यो होल त्यो बज हुन्छ नि अब ला त्यो हुन्छ नि त्यो सस्पेन्स अब हुन्छ कि हुँदैन खाले क्या आजकल सडनली अब त्यो जेट फाइटर आएपछि ल वे के वेदर प्लेनहरूले त त्यो कुनै क्लाउड सिडिङ गरेको जस्तो क्लाउड के रिपिङ भनौँ न अब क्लाउड किलिङ पनि गर्न सक्दो रहेछ नि त होइन पहिला त्यो बेजिङ ओलम्पिक्समा पनि गरेको रहेछ क्या 2008मा मैले आई रिमेम्बर पहिला नै फर्स्ट टाइम रिडिङ अबाउट इट द्याट बेजिङ ओलम्पिक्समा चाहिँ पानी पर्नु आँटेको थियो तर चाइनाले चाहिँ तलबाट कुनै के पड्कायो क्लाउडतिर द्याट डिस्पर्स द क्लाउड्स भनेर विदिन एन आवर तर फेरि त्यही दुबईमा पनि त्यसले गर्दा फ्लड भएको होइन त्यो त बेसी गरेर बेसी गर्दैन तँ त अब दुबईमा फ्लड आइदियो हालै आज 2 लिटर जस्तो खाले ब्रो डेजर्टमा फ्लड आइदियो त्यही त त्यो व्हाइट हाउस इभेन्टमा चाहिँ प्लेन फाइटर जेट 10-20वटा चाहिँ बिचबाट यसरी गइदिन्छ क्या जहाँ चाहिँ सेड रेन हुन्छ नि एन्ड दे लेफ्ट लाइक क्लाउडै उड्ने गरिकन हो क्या एन्ड सडनली द स्टर्म वेन्ट थ्रु अगाडि टम क्रुज बसिदिरहेको है म्याजिक ज्याकी श्रफ साइडमा गएको क्या भ्युवर्स भन्दा के भन्नु विकेन्डमा मात्रै पानी परिदिन्छ यार कहाँ न्युयोर्कमा पनि त्यस्तै छ क्या होल विक चाहिँ डेन्जर घाम लागिन्छ विकेन्डमा बाहिर जान्छु भन्ने थियो पानी परिदिन्छ क्या इट्स लाइक कोइन्सिडेन्स भनौँ कि अब इट्स लाइक अ रिकरिङ ऊ क्या अब थ्रु आउट द इयर पानी पर्ने काइन्ड अफ हो मनसुनमा स्याटरडे तर विकेन्डमा चाहिँ जहिले परिन्छ डेन्जर फ्लडै हुने गरी Bro, tell us about US life, man. For an average Nepali boy, what are the opportunities? What are the challenges one might face? Like, होला नि त कतिजना आज यो सुन्नेहरू उनीहरूलाई पनि त तँ जस्तै जानु मन छ होला सो सबको आफ्नो फर्स्ट च्यालेन्ज चाहिँ यही नेपालमै आउँछ त्यो भिजाको लागि है त्यो त क्यान्सल भएको थिएन फर्स्टमा मेरो भिजा रिजेक्ट भइदिएको नि तर यहाँ पछि फाइदा त्यसमै अब फाइनेन्सियली त्यसमै जान्छ डुब्छ पैसा हल्का सेभिस फी हो कि के भन्ने चाहिँ डुब्छ त्यसमा आई थिङ्क आम नट स्योर है तर मैले बिर्सिसकेँ 20,000 कति होइन आज सम्झिङ लागेर एप्लिकेसनमै उडाइन्छ है
त्यसो स्क्याम चाहिँ फेरि कन्सल्टेन्सीहरू के ब्रो चाहिने कन्सल्टेन्सीहरू होइन मिडलम्यान यतिकै बनिदिँदो रहेछ त्यो फ्री फर्म भर्नलाई होइन मैले यस्तो बुझ्दाखेरि त मैले लास्टमा आफै गरेँ नि त इट वाज अ फ्री फर्म के अनि दे वर आस्किङ मी लाइक अ डिसेन्ट अमाउन्ट अफ मनी नै होइन जेनरली नेपालीहरू अल्छी छ नि त अल्छी भयो त्यो यहाँबाट डिबीको त पैसा लिइदिन्छ डिबी भरे पनि फ्री हो नि होइन सबै फ्री हो तर अब गरिदिएको एलिमेन्ट आयो नि त गरिदिएको त्यो फर्महरू त्यो देख्दाखेरि अलिक झिझो लाग्दिन्छ नि त सब भन्नुपर्ने खाले अनि त्यसपछि होइन सरकारी कार्यालयहरू पनि त्यसै त्यही त कसले निवेदन लेखेर बस्दैन हामी कन्ट्री अफ मिडल तर त्यो द्याट्स लाइक अब सस्तो एकजना मान्छे भयो अब त नाउ यु हेभ टु गो थ्रु एन इन्स्टिट्युसन अनि त्यहाँबाट पनि बिलियन दिन्छ पहिला यता त्यो लाइसेन्स लिने ठाउँमा पनि त हाम्रो बाहिर अन्त सबैतिर स्टलै हुँदैन थियो छातामुनि अन्नै खास त के होइन नि अब उनीहरूले पनि त्यही फर्म लिएर आएर भरिदिने त हाम्रो डिटेल्सहरू र अहिले इन्डियन्सहरू टन्ने छ भने नि क्यानाडा त इन्डियन्सहरूले खाइछ नि मैले ठ्याक्क त्यही हेरेको थिएँ मलदेखि लिएर एभ्री वान इन्डियन अब मुभी हलमा एक किसिस गर्दै गरे कस्तो के भनेर हाम्रो मुभी किन एउटा मात्रै सो छ टाइप चाहिँ हाम्रो हिन्दी मुभी ए क्यानाडा फुल अन होइन त पन्जाबी टाइप छ नि त डेन्जर सेकेन्ड ल्याङ्ग्वेज होइन त्यहाँ त पन्जाबी ल त्यहाँतिर त कस्तो ग्याङ सिट के हुन्छ त्यो त रियल टेरोरिजम इन्डिया ग्याङ्स्टरहरू सबै पन्जाबी हो त माफिया भन्नु ग्याङ्स्टर त के भन्नु है आई कुड नेभर फाइन्ड इन्डियन एक्सेन्ट इन्टिमिडेटिङ जस्तो लाग्छ कि मलाई पनि यो फेस अफहरू हेर्दाखेरि लाइक बरु चुप लगाएर बसेर मिस्टिरियस भए नै ठिक छ जस्तो लाग्छ फेस अफहरूमा क्या फाइटहरू इन्डियनहरूको अब त्यो फेस अफ हुन्छ नि फाइटको त्यसको त्यो अब ट्र्यास टक हुन्छ नि हल्का अब क्या टर्न अफ हुने क्या अब विल सी यु टुमरो खाले त्यस्तो अनि देयर आर लट अफ इन्डियन्स होइन तर इन्डियन्स आर डुइङ रियली वेल है बाहिर इन्डियन्स आर लाइक अन द सेम लेभल एज ज्युज टाइप जस्तो लाग्छ मलाई चाहिँ द न्युयोर्क वेडिङ थिङ त्यो त कति भयो अझै फेरि डायमन्ड डिस्ट्रिक्ट हिन्ज्युज भने थाहा छ नि तँलाई अन्त ए डायमन्ड डिस्ट्रिक्ट द हिन्ज्युज त्यही डायमन्ड डिस्ट्रिक्टमै काम गर्छ नि त सो एकजना त्यो जुलर गाई त्यही हो त्यही हो ट्याकै नेक्स्ट ब्लग क्रेजी छ है त्यो पनि फेरि जस्तो पनि उपरेसन टाइपको अब तर इज एनी पब्लिसिटी इज गुड पब्लिसिटी मान्छे खाले हो अहिले किनभने सब सेलिब्रिटिजहरूले त्यहीबाट बनाइरहेको हुन्छ इभेन्चुली इन्स्टाग्राममा पपिङ छ त्यो होइन जे कम्पनीको सिइओ पनि इन्डियन हुन्छ है पब्लिसिटीको पनि इन्डियन रहेछ है ए हो र कुनै के श्रीनिवासा कि के भन्ने रहेछ साउथ इन्डियन रहेछ त्यो पनि यार साउथ इन्डियन कुनै अनि वान वेमा त त्यो साउथ इन्डियनहरू टेकमा त छिर्यो नि त छिर्यो नि त साउथ इन्डियनहरू त हुँदैन यिनीहरूले पहिल्यैदेखि नि पहिलादेखि साउथर्न पढ पारेर क्या हो नि पड्की पढ हाम्रो इन्डियाको कम्पिटेटिभ इक्जाम कस्तो छ अन्त ब्रो सेल्फ इमोलेसन त त्यहाँ पो हुन्छ पास कस्टम भनेको लाइक वेन दे फेल लाइक रिपिटेडली कति धेरै लाइक स्टुडेन्ट्सहरू दे कमिट सुसाइड नि वाइल धेरै छ अब राइट नाउ आई डोन्ट नो बट लाइक पहिला त अहिले पनि त यो जस्तो निटको के पनि कन्ट्रोभर्सी म्यासिभ भइरहेको छ लिक भएको होइन अन्त सोच त त्यो त कस्तो क्रेजी त्यो युपिएससी यिनीहरू हुन्छ नि त्यो गभर्मेन्ट जबहरूको क्या त्यहाँ क्रेजी हुन्छ यार फेरि त्यो अब क्याटेगोरी हुन्छ नि त त्यो एसटी एससी यिनीहरूले त पाउँछ होइन अलिकति कन्सेसनहरू अन्त जेनरलमा त सबजना हुन्छ त्यो एउटा मुभी पनि छ नि 12 पास कि 12 आई थिङ्क इन्डियाको हाफ द पपुलेसनको स्टोरी हो त्यो अनि तर त्यहाँ फेरि पिपल विदाउट द इभेन्चुअल त्यो सक्सेस क्या पिपल एस्पायर टु बी इन द गभर्मेन्ट पनि नि त्यहाँ देयर इज अ लट अफ के अरे दामी कुराहरू पाउँछ नि त गभर्मेन्टमा काम गरेर पैसा राम्रो आयो घुस मेन त अनि तर यहाँ चाहिँ त्यस्तो ऊ छैन जस्तो लाग्छ ए पपुलर काठमाडौँमा चाहिँ होइन काठमाडौँ भन्दा नि गाउँहरूतिर चाहिँ अति नै दामी छ हो लोकसेवाहरू गर्नलाई चाहिँ के काठमाडौँबाट चाहिँ मैले हाम्रो सरकारबाट कोही सुनेको छु लोकसेवा गरेको तँ मात्र अनि त्यही त म माथि लोकसेवा गरिदिएको इन्सपेक्टर हुनु भन्दै अनि पास भयो नि यता पास भयो खतरा पढ्दिने हो तिमी मान्छे होइन यार मैले चाहिँ एक्जामलाई मात्र एक्जामको लागि मात्रै मैले इङ्ग्लिसमा दिएको फेरि एक्जाम सब क्वेसन पेपरहरू सब नेपालीमा थियो अब आफै माइन्डमा ट्रान्सलेट गरेर फरेन अफेयर्स त्यो गर्न पाउने हो गर्न पाउँछ इङ्ग्लिसमा दिन पाउँछ ए ओके लोकसेवामा चाहिँ कस्तो हुँदो रहेछ क्वेसनहरू चाहिँ गाह्रो अच्छा भन्न अब अलिकति पुलिस पनि दुइटा पारा हुन्छ नि त जनपद र एपिएफ हुन्छ नि त सो जनपद चाहिँ अझै धेरै गाह्रो थियो क्या त्यो यु हेभ टु रिमेम्बर अल द धारा आर्टिकल्सहरू सब याद गर्नुपर्छ नि त यु क्यान दे क्यान आस्क यु फ्रम एनी आर्टिकल्स अरू भन्दा नि त्यो जिके चाहिँ अति नै सो इट्स लाइक जेनरल नलेज नै दिमाग खराब है त्यो लाइक ऱ्यान्डम सिट बोल्छ दिने टाइपको लोकसेवा चाहिँ इट्स लाइक डिफ्रेन्ट मिनिस्ट्रीको लागि डिफ्रेन्ट लोकसेवा छुट्टै हुन्छ ए अब म चाहिँ के अरे
अब सेक्युरिटी फोर्स खाले यो चाहिँ पुलिसहरू चाहिँ यसमा पर्छ क्या सो लास्ट गाह्रो हुन्छ ब्याचलर्स गरेपछि चाहिँ यु क्यान अप्लाई डाइरेक्टली फर इन्सपेक्टर कम्पिटिसन पनि क्रेजी हुन्छ है कम्पिटिसन पनि एकदम धेरै हुन्छ फेरि हामी त जेनरल हो नि त म चाहिँ नेपालको उयो चाहिँ क्या थाहा पाउनु मन छ कस्तो हुँदो रहेछ यहाँको चाहिँ त्यो क्राइम ब्रान्चहरू क्या इन्भेस्टिगेसन दामी छ नि ब्रो के भनेको अनुसन्धान दामी छ नि होइन त्यो सिआइए भनेको होइन मैले अनि त्यही त होमोसाइड क्या इन्भेस्टिगेसन डिपार्टमेन्ट हुन्छ अनुसन्धान भने छुट्टै हुन्छ क्या अँ दामी नै हुन्छ कस्तो त्यो यता आएको छ कोही गेस्टहरू त्यस्तो उतैबाट लाइक होमोसाइड डिपार्टमेन्टहरूकोबाट क्या कोही आएको छैन बोल्न दिन्छ पनि के दिँदैन लाइक रिटायरीहरू एक्टरहरूलाई चाहिँ गर्न सकिन्छ रिटायरहरूले भन्ला नि स्टोरिजहरू क्या अब त भन्नु पनि मिल्छ होला नि अब तर जस्तो कि थुप्रैजना पहिलाको आइजी एआइजीहरू हुँदाखेरि पनि तर त्यस्तो डिटेलमा बोल्नु खोज्दैन कि फर इक्जाम्पल जेनरलहरू आयो आर्मीको बिकज दे स्टिल ह्याभ सेन्सिटिभ इन्फर्मेसन हैन I feel like most of them have like too many skeletons in the closet. एक्ज्याक्टली अनि सो पब्लिकले कसरी लिन्छ पर्सेप्सन देश द्याटको कुराहरू पनि आउँछ नि त लाइक फर इक्जाम्पल अब माओइस्टको वारमा लडेको कोही आर्मी छ भनेर पनि हामी लाइक रिगार्डलेस उसको स्टोरी के हो पब्लिकले त कसरी लिन्छ भन्ने कुरा पनि आयो नि त अनि यु क्यानट सेयर द ग्राफिक डिटेल्स अनि किन त एभ्री सिङ्गल मिलिटरी जो त्यतिखेर अपरेसनमा थियो उनीहरूले त क्रेजी थिङ्सहरू देखाएको छ नि त बट तिम्रो पडकास्टमा नि होइन त्यो कुमारी आउनुभएको हो द्याट वाज अ माइन्ड फक स्टिल एपिसोड देयर थियो है मलाई कति कुराहरू थाहै थिएन मलाई अन्त क्रेजी हुन्छ अनि के अरे उनीहरूको लाइफ आफ्टर चाहिँ कस्तो हुने रहेछ यार अकर्डिङ टु हर इट्स बेसिकली अब कस्तो अब एभ्री वान अब हुन्छ त्यत्रो वर्षमा पूजा गरेको एभ्री आइसोलेट गरेर पनि राखेको छ होइन लाइक यु डोन्ट हेभ टु डु मच एभ्रिबडी इज केटरिङ टु यु अनि त्यसपछि अल अफ सडन युर नर्मल वुमन अनि त्यसपछि स्किल पनि छैन दिस द्याट यताउति Did she feel like higher power when she was in that goddess? थाहै पर्छ त्यो त्यही पर्सेप्सनले त सबैजनाले पूजा गरिरहेको छ अनि त्यसपछि त अफकोर्स नि होइन तर फेरि नट जस्ट लाइक अफ द पेडेस्टल मात्रै होइन कि फेरि त्यसपछि त अलिकति आइसोलेटेड पनि हुन्छ है अलिक त्यो बिहा गर्नु मान्दैन नि त कतिजना ब्याक टु रियल लाइफ एन्ड दिस द्याट त्यो फेरि सोसियली अब भनौँ न एउटा चाइल्ड बच्चाको फर्मेसन इयरमा जहाँ चाहिँ ह्युमन इन्टरेक्सन दिस द्याटहरू सिक्नुपर्ने टाइममा चाहिँ त्यो पाएन अब लाइक सर्टन कुरा देयर इज गुड सर्टन कुरा देयर इज ब्याड लाइक त्यस्तो हिसाबले हेर्छन् तर वान्स फेरि ब्याक टु सोसाइटी आउँदाखेरि त लाइक हाउ डु बिल्ड दोज फ्रेन्डसिप्सदेखि लिएर त्यो फर्मेटिभ इयर्सहरू त सब गइसक्यो हुन्छ नि त होइन या इट्स अनटिल यु हेभ योर फर्स्ट पिरियड अर समथिङ राइट हो त्यस सर्टन थिङ्सहरू छ सर्टन थिङ्स गर्नु नहुने काइन्ड अफ सो दे टेक इन्टु अकाउन्ट त्यो अनुसारले गर्छन् अब क्रेजी आयो त्यो चाहिँ नेपालमै कस्तो क्रेजी स्टोरिजहरू छ हाम्रो अब रिचुअल्स ट्रेडिसन्सहरू हेर्दै गयो भने त होइन के भएको माताहरू हिस्ट्रीहरू हेऱ्यो भने त एकदम कमनै देख्छ नि त माता अहिले को माता बस्टर आएको छ एकजना टिकटकमा के अरे हो भने कसम भने लाइक सबजना माताहरू चाहिँ लाइक फेक हो टाइप ए हो म त त्यही हेरेर पुलिसले बोलाएछ उसलाई अनि त्यसपछि खै अर्को को एकजना खतरा माता टाइपको माताको मेल भर्जनले खै कोले चाहिँ केस हालिदिएछ अनि त्यसपछि पुलिस इन्भेस्टिगेसन भएछ साइबर ब्युरो दिस द्याट अनि सबजना माताहरू पेस्ट अफ अनि लाइक माताहरू कोही पनि हुँदैन टाइपको समथिङ त्यो के भइरहेछ क्या त्यहाँ त्यो वर्ल्डमा टिकटकमा अब हुनु त अब इन्सेन भइरहेछ त्यो नाटक नै हो तर अन्धविश्वासै हो भन्नु मिल्छ नि होइन त्यो सुपरस्टिसनै अब त्यो तर आइभ सिन माता एन्ड अल गेट जोन के होइन जस्तो भएर त्यो हातमा देख्नेवाला क्या भन्छ नि ए त्यस्तो त मैले कहिले गरेको छैन पाम रिडिङ होइन के अरे हातमा यस्तो गरेर होइन देयर इज एउटा अब त्यो खै त्यसलाई के भन्छ माता त भन्दैन होला तर साइकिक होइन लट अफ पिपल दे गो टु दिस पिपल हु हेभ लाइक उनीहरू अब सपोज तेरो के सामान हरायो अरे घरमा तेरो अब सुन के हरायो होइन अनि त्यो मान्छेकोमा जान्छ अनि उसले चाहिँ हातमा कुनै के दलेर चाहिँ त्यहाँ हेर भन्छ अनि त्यहाँनिर चाहिँ यु विल बी एबल टु सी रे अब लाइक सिसिटिभी टाइप्स क्या बुझ्यो त्यो चाहिँ कसले लगेको त्यो सबै देख्छस् अरे तैँले रफी म सानोमा एउटा एक्सपिरियन्स भयो समथिङ सिमिलर मेरो मामा घर चाहिँ नेपालगञ्ज हो क्या अनि नेपालगञ्जमा हामीहरूको लाइक त्यो गाउँ साइडमा थियो एकदमै अन्त चाहिँ एकदिन बिहान हुँदाखेरि त त्यो लाइक ह्यान्ड पम्प नै छैन क्या करमा बुझेन करभित्रको ह्यान्ड पम्पै लिएर घाम मोटर सब गायब अनि त्यसपछि यस्तै समथिङ देखाउनेवाला पनि गयो अनि उसले चाहिँ पुरा यस्तो चाहिँ पत्ता लाग्यो यस्तो यस्तोमा लुकाएको यस्तो गरेको छ जानुहोस् यो गरेर छोडिदिनुहोस् त्यो ठाउँमा जहाँबाट लग्यो हो अन्त त्यो रगत छातेर मर्छ एकैचोटि 0 to 100 पर्दैन हौ एउटा ह्यान्डपम्प मात्रै छोड्दै राखोस् होइन खालि भुँडी दुखोस् त अलिकति रगत छातेर मर्छ
त्यो त मलाई त केस हान्ने त्यस्तोलाई चाहिँ इजी भएको चाहिँ त्यस्तै हुन्छ नि तर खास हजुर त्यो चोरी भएको मान्छेहरूले त्यस्तै यस्तै एडभाइस दिन्छ यस्तो यस्तो गर्नु अनि यस्तो चढाउनु पैसा अनि यस्तो गर्नु अनि यस्तो गर्नु पाउँछ यहाँतिर पाउँछ टाइपको कि त्यो फुल मुनको बेलामा जानुहोस् यता लागेको हुन्छ टाइपको कि मानवीयहरू पढाइदिएर त्यही हातेरी मान्छे होइन उसको चाहिँ त्यो थिङ रहेछ कि मैले त्यस्तो कहिले गरेछ तिमी हेभ यु गाइज लाइक एक्सपिरियन्स I've seen माताजु है in कस्तो? front of my face नि के कस्तो हुन्छ एटिट्युड नै चेन्ज हुन्छ अब अलिकति त्यो उयो टाइप्सको त होइन नि फेरि त्यो गड च्यानल टाइप्सकोहरू त होइन म्या कस्तो कस्तो तर त्यो पनि सेम त्यो गड च्यानल भन्ने आउँथ्यो नि पहिला थाहा छ त्यो मेगा चर्चहरूमा क्या यो हिल्ड खाले यहाँ पनि थियो नि यहाँ पनि के भन्नु एउटा साउथ इन्डियन लेडिज झन् आम्बो यस्तो खाले त्यो खुट्टा क्या त्यो यस्तो पक्रेर डल्लो परेको हाँसो साडीमा क्या के भएको सुने बित्तिकै बेहोस हुने टाइपको होइन नेपालमा पनि गरेछ नि त्यस्तो नेपालमा पनि एकजना को थियो के कसम छ एकजनाको हो त्यस्तै पास्टरहरू सेम त होला नि नेपालमा त म्यासिभ इन्फिल्ट्रेसन छ नि त्यस्तो त है फुल अन अस्ति नि जेन्स यादवहरू को साउथ कोरियन चर्चको फन्ड यहाँतिर इम्बेजल गरे दिस द्याट के आज इन सोच द अमाउन्ट अफ फन्डिङ दे गेट कमिसन होला होइन फर एभ्री पर्सन दे टर्न आई थिङ्क समथिङ त्यस्तै के होला easier like down the line you to fund or more like ल यो लाइक डु दिस हाम्रो कल्ट फैलाऊ 10 करोड अनि त्यसपछि लाइक ओके त्यसबाट 2 करोड मैले लगिसकेँ अनि 8 करोड एडभर्टिजमेन्ट एन्ड हायरिङ अन दिस द्याट गरेर गर्छ सो पिपल मेक मनी अफ द्याट द पर्सन हुज इन टप एट लिस्ट नो ट्याक्स every मैले देख्दा every business every business house भनौँ होइन त्यसलाई पनि अब त्यसमा you can put a lot of things like I feel like to a certain extent certain religion को पार्ट्सहरू पनि you can put क्या सुरुमा अब फोर्सफुल कन्ट्रीहरूतिर चल्दै जान्छ होइन एन्ड अब वान्स दोज कन्ट्रिज रिच लाइक अब एउटा सर्टन इन्टेलेक्चुअल लेभल त्यहाँ चल्दैन क्या त्यो बिस्तारै बिस्तारै थर्ड वर्ल्ड कन्ट्रिजहरू आउँदै जान्छ क्या जस्ट लाइक एनी अदर प्रडक्ट बिजनेस प्रडक्ट्सहरू पनि त्यो पहिला यहाँ कहाँ टाइड पाउँथ्यो त टाइड पाउँदैन थियो नि अमेरिकातिर मात्र पाउँथ्यो नि त्यहाँ चल्नु छोड्यो बिस्तारै इन्डियातिर तर कस्तो टाइमिङ पनि हो किनभने चाहिँ लाइक हामीले कसरी हेर्छ भने चाहिँ एभ्रिथिङ उता भएको भने चाहिँ खत्रै होला टाइपको हेर्छ अनि उतातिर तर खासमा उता सकिसकेको हुन्छ अनि त्यसपछि उता मुर्गा बन्न सकिसकेको हुन्छ नि यहाँ मुर्गा बनेर आउँछ पनि हेभी छ ब्रो हरे कृष्ण मैले देखेको छु न्युयोर्कमा मैले देखेको छु कति है टाइम्स स्क्वायरमा एउटा ग्रुप छ होइन अनि के अरे हाम्रै क्विन्समा नि एउटा ग्रुप छ तिनीहरू चाहिँ अति मान्छेहरू फेरि रिक्रुट पनि गरिदिएर हुन्छ यार तिनीहरूले आई डोन्ट नो हाउ दे कन्भिन्स पिपल है म जान्छु यस्तो मलाई बोलाएर हुन्छ म चाहिँ हाँसेर हिँडिदिन्छु है तर आई हेभ सिन त्यो चाहिँ के जस्तो लाग्छ भन्दा अब मैले अघि भनेको चिज चाहिँ अब वेस्टदेखि इस्ट आउँछ नि यो चाहिँ हामीले फाइट ब्याक टाइप्स सबजनालाई धोतीमा नजाइने टाइपको कि बाटोको बिचमा टाइप लिटरली त्यसरी नै गरेर आउँछ त्यत्रो टिका लगाएर फेरि लाइक कस्तो मान्छे गर्छ लाइक बिकज दिस पिपल आर एकदमै अलिक साइकोटिक टाइपको एक्ट गर्छ नि त्यो अलिक इन्सेनै अलिक एक्स्ट्रोभर्ट टाइपको उताको देखाएको छु मैले जहिले पनि त्यस्तै देख्छु म किन I've seen a black man with a टुप्पी सोच म अस्ति वर्ल्ड कप हेरेर आएको कि एउटा जापान भर्सेस के भएको थियो अस्ति जापान भर्सेस के ब्राजिल हो ब्राजिल अनि त्यसपछि त के अरे ब्राजिलले त हाने चाहिँ हाले चाहिँ गोलकिपर हाने अनि पछि त सुजुकी रे त जापानिज गोलकिपर त ब्ल्याक गाई रहेछ ब्ल्याक जापानिज टाइपको म त हाफ गेम पछि मैले रियलाइज गरेँ कि जापानको गोलकिपर रहेछ भनेर जापान हेज द बिग आई मिन जापानमा छ भने युएसको सेकेन्ड लार्जेस्ट बिगेस्ट बेस गोलकिपर लाउनु गोलकिपर जापानको गोलकिपर हेरौँ न त्यो गुआम भन्ने चाहिँ कहाँ छ क्युबा एसियामै हुँदैन होइन आई थिङ्क साउथ अमेरिका त्यो ल हेर दिस गाई के तर ऊ जन्मिनु त युएसमै जन्मेको रहेछ नि ए हो उयसमा पनि छ लेकर्समा पनि छ एकजना त्यो सेम रुई हाजिमुरा जस्तै देख्ने रहेछ है हो अब त्यो दुइटा जिन्सको मिक्सर त त्यही नै होला नि यसको ड्याड चाहिँ स्योर है युएस नेभी स्योर नेभी नै हो बाउले हल्का आउटिङमा हुँदाखेरि चाहिँ दिस इज फर पर्ल हार्बर जेङ्गिस खान मिसन टाइपको कि त्यो डोनाल्ड ट्रम्प र त्यो जापानिज प्राइम मिनिस्टरको हाँस उठ्दै थियो है त्यो पर्ल हार्बरको ब्याक एन्ड फोर्थ ट्रम्प अन जापान भनेर खोज्दा त आज के भन्छ इस्लामिक स्टेट अफ जापान भनेर ट्रम्पले खोज्दा के भएको मैले बुझेको छैन देयर सपोज टु बी लाइक गुड टर्म्समा जापान इन्स्टेड अफ इरान एट मिटिङ तल हेर्नु ठ्याक सेकेन्ड ट्रम्प सेज इस्लामिक
रिपब्लिक अफ जापान लङ स्लिप भएको होला होइन भन्ने नै सक्दैछ नि त्यही त स्लिप भएको हुनसक्छ नि मनमा जापान अस्ति अफ भएको त्यो सुत्दिँदो रहेछ होइन मिटिङहरूमा ब्रो निक्सको गेममा सुत्देको हो त अब कति पुग्यो यो पनि 70 अन्त एमएमए हेर्दा चाहिँ हेरिदिन्छ 3-4 घन्टा कि कति सुत्छ भनेर भन्छ यो होइन त्यस्तै एमएमए चाहिँ बेस्ट सिट इन द हाउस है हाम्रो त्यो खुनको छिट्टाएर आउने ठाउँ है And every fighter goes up to him and gives like he's the emperor Caesar, you know, in the Colosseum. After every fucking head is cut, everyone goes and bows to him. That must be the highest high, like ego, fucking okay, fuck that, let's bomb them now. Like, त्यस्तो हेरेपछि त बास्केटबल त निन्द्रा सुतिहाल्छ नि it's about that. ल यो फाइनल्स दामी भएन दामी भयो होला दामी भयो अब निस भनौँ न बास्केटबल त अति नै अब ब्रो कम्पेयर टु बास्केटबल त एमएमए निस हो र ल डोन्ट यु थिङ्क युएसमा बास्केटबल हेज अ बिगर मार्केट देन एमएमए त्यो चाहिँ अफ कोर्स युएस कुराको त्यो वर्ल्डको भनेको तर फेरि पैसा खर्च मान्छे युएसमै छ नि त तर संसार जति युएस डल्लै संसारको कन्ट्रिज चाहिँ अब युएसले एक्सपेन्ड गर्छ ल वाइ डु यु थिङ्क एनएफएल मेक्स मोर मनी देन वर्ल्ड कप होइन होला सुपर बोलमा बेसी पैसा होइन फ्याक्ट चेक गर्छ then भ्युअरशिप भने त्यसले भ्युअरशिप त इन्टु 10 नै छ होला वर्ल्ड कपको EPL होइन च्याम्पियन्स के लिग भन्छ? वर्ल्ड कप हेज मोर भ्युअरशिप फर स्योर भनेको क्या तर फेरि त्यो एडहरू किन सुपर बोलमा महँगो हुन्छ होइन डेफिनेटली वर्ल्ड कपको पनि छ हो अलमोस्ट 60-70 होला कति त्यो त एकदमै अगाडि हो नि त जस्तो लाइक पहिलादेखिको इन्डस्ट्री पनि भयो नि त त्यो त अन्त भ्युअरशिप त डेफिनेटली वर्ल्ड कपको बेसिस होइन तर फेरि मनी स्पेन्डिङ त्यो जेनरल एनबिए र बक्सिङ कम्पेयर गरौँ न कति रहेछ त NBA र IPL कम्पेयर गरौँ न त होइन त्यहाँ सुपर बोल इज वाइडली रिकगनाइज एज द मोस्ट इकोनोमिकली सक्सेसफुल ओके That's like one day event, no, though. फाइनल्स चाहिँ के भन्नु फाइनल्समा थियो सुपर बोल त वान डे इभेन्ट हो 800 million. on broader 4-year cycle, mega events like FIFA World Cup and the Summer Olympics generate the highest total day. Single day चाहिँ होला क्यालेन्डर वाइज चाहिँ होइन होला नि त अनि कम्पनी स्पेन्ड लाइक $5 million on 30-second एड्स एनबिए सुपर बोल युएफसीहरू रेभेन्यू कम्पेयर गरेर एनबिए भन्दा नि सुपर बोलकै बेसी छ होला सुपर बोल त अफकोर्स फर स्योर होइन बिगेस्ट नै इभेन्ट त्यही होइन त स्पोर्ट्स इभेन्ट त्यो त अब युएसको फ्लेक्स पनि हो नि त अब अलिक बेसी नै इन्फ्लेटेड प्राइसेसमै अब उनीहरूले गर्छ नि लाइक खास भ्याल्यु भन्दाखेरि मेरो लजिक चाहिँ के भन्दाखेरि वर्ल्ड कप हामीले यहाँ हेर्छ होइन तर हामीले अथेन्टिक जर्सी त कहाँ किन्छ डुब्स चाहिँ किन्छ न्युयोर्क गएर होइन कि अनि अफ्रिकाहरूमा नि तिनीहरूले गएर कहाँ त्यो नाइकी स्टोरबाट ₹1000 तिरेर त किन अब ट्र्याक स्ट्रिम्समा तेजेर हामीले हेरेको जस्तो छुट्टै कुरा तर अब इफ न आजकल त किन्नुपर्छ नि त फेरि तैँले हेर्नु somehow they have paid the license to someone to get the What are the top 10 biggest sporting articles? Most watched. World Cup नै हो World Cup त most watched त्यो त त्यही भयो Summer Games, Tour de France. NBA नै फिनालेमा रहेछ त भ्युअरशिपहरु 10.2 मिलियन मात्रै रहेछ यार अनि तर फेरि रेभेन्यू हेर न रेभेन्यू जेनेरेसन हेर्नु न होइन तर यो 10.27 मिलियन फेरि इट्स लाइक कन्सोलिडेटेड एउटै ठाउँमा नि त Winter Games त्यो अरूहरू त स्प्रेड वर्ल्ड वाइड नि त त्यो पनि हो त्यो नेगेटिभ पपुलेसन हुने देशहरूले हेर्छ अझै होइन तर अमेरिकनहरू यति साह्रो कमर्सियलाइज भएछ कि यिनीहरूले त्यो एड पनि हेभी हेरिदिन्छ है वर्ल्ड कप रहेछ एड दाबी हुन्छ नि त अनि तर सोच अब त लास्टमा एड हो नि त के रहेछ यो के को रेभेन्यू लेक टेबल हो यो यसको त नहेर्ने यार विकिपिडियाको त भर हुनेले ब्याक छ यो ऋषभले लेखेको जस्तो यहाँ अगाडि सिट है जाठाहरूलाई पर्खिन्छ त्यो त माथिको अनि अरू भन्दा नि त्यही त अफ्रिकाहरूमा तिनीहरूले धेरै बाई अथेन्टिक जर्सीज हामीले एसियामा थाइल्यान्डमा गएर अथेन्टिक जर्सी किन्ने मान्छे त कमै छ होइन तर युरोपतिर त किन्नु पर्यो नि त होइन तैँले त त्यही त यो टङ अबाउट इकोनोमिकली यो टङ मोर अबाउट लाइक भ्युअरशिप त अफ कोर्स केको टेबल हेरेको मैले चाहिँ इकोनोमिकली भन्ने रेभेन्यू वाइज वर्ल्ड अब जहाँ पर्चेसिङ पावर त्यस्तो खतरा भयो प्रिमियर लिग चाहिँ 4th होइन यो त उयो होला हौ लिग्सहरू मात्रै होला वर्ल्ड कप त कहिले छैन टप 10 मा पनि छैन किनभने UFC रहेछ ल इयरली हुने इभेन्टहरू नि त यिनीहरू त F1 है F1 पनि हेभी पैसा छ होला है वाइल्ड सस्ता हो है त्यही त ब्रो खास ओरिजिनल स्पोर्ट भनेको त फाइटिङ र रेसिङ मात्रै त हो नि एभ्रिथिङ एल्स इज अ गेम
सबै है त्यो सबै फेरि सबै अलमोस्ट लाइक लास्ट 200 इयर्समै त उ त्यो भएको अनि फाइटिङ र रेसिङ त हेज बिन देयर सिन्स कहिलेदेखि हो नि त त्यो डे 1 देखि होला त्यही त त्यो आइल अफ म्यान भन्ने हुन्छ नि त्यो दामी छ है म चाहिँ एक म चाहिँ उयोमा हेर्छु क्या त्यो आइल अफ म्यान भन्ने मलाई त हेर्दाखेरि नै चिउँ हुन्छ यार एमएलबी भनेर चाहिँ के हो एमएलबी भने के मेजर लिग मेजर लिग बेस ए ओके मेजर लिग सकर पनि रहेछ बेसबल इज बिगर देन एनबिए ओके मेक सेन्स या किन हो त्यस्तो आई थिङ्क सो या क्रिकेटहरू छैन छैन रहेछ यो अलिक पुरानो होला हौ यो तिमीले हिजो युएसको क्रिकेट 2023 रहेछ अनि युएसको क्रिकेट टिम देखिस् इन्डियन सब इन्डियन त्यो त हेर्न त्यो होइन त्यो अब गुगल माइक्रोसफ्टहरूको हुन्छ नि त्यो टिम हुन्छ नि क्या चाइनिजहरू भएको टाइपको अनि युएसको टिम राम्रै रहेछ अहिले तर सब इन्डियन्सहरू क्या वेब डेभलपर बाई डे खाले अनि त्यो फेरि वेब डेभलपर बाई नाइट युएस टेबल टेनिस टिम चाइनिज बेलुका चाहिँ खेल्ली ओलम्पियाडहरूमा छ नि त्यो चेसहरू युएस टिम चाइनिज इन्डियन चाइनिज र इन्डियन चाइनिज र इन्डियनले चाहिँ हेभी रड दिन्छ जस्तो है होला है त्यो अब तर यो भएन यहाँ तिम्रो के चाहिँ लर्डमा खोज के चाहिँ हो है त्यो सोच न अब चाइनिज र इन्डियनहरू म्याथमा जस्तो रट्ने स्पेलिङ डीहरू अब हल्का years and years of उयो नि अब के चाहिँ इट्स द लाइक एजुकेसन लाइक सेन्टर होइन न चाहिँ हामी नेपालीहरू पनि नट टु फार अवे है छ इन्डियनहरू अब त्यो आर्यभट्ट लेभलमा नहोला र तर नेपालीहरूको म्याथ्स र त्यो रट्ने चाहिँ इट ट्रिकल डाउन अब चाइनाबाट यतापट्टिबाट इन्डियाको हेभी फ्लेक्स छ नि हामीले सिरो नेपालको त उयो हो नि फेरि लोएस्ट आइक्यू नेपालको त एजुकेसनमा चाहिँ जस्तो कि म्याथ्सहरूमा वेन आई टक टु लाइक फिजिसिस्टहरू उनीहरूले के भन्छ भनेपछि यहाँबाट म्याथ्स पढेर गयो अरे अनि बाहिरको युनिभर्सिटीमा जाँदाखेरि फिजिक्स पढ्ने बेला म्याथ्स नै गाह्रो हुन्छ अरे कि अब टक टु लाइक सो मेनी स्टुडेन्ट्स किनभने चाहिँ यहाँ मान्छेहरू धेरै फेल हुँदा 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 अन्त इक्जामै सजिलो पाल्दा स्ट्यान्डर्डै लो भइसक्यो अरे सो त्यो चाहिँ गाह्रो हुने रहेछ कि लाइक स्टुडेन्ट्सहरू जब बाहिरको कम्प्लेक्स यहाँको म्याथ्स एजुकेसन अझै राम्रो होला नि न नो पदैन लाइक म्याथ्सको कन्टेक्स्ट मात्र कुरा गरेँ मलाई यो म त म्याथ्स यहाँको नेपालको हेभी हो भन्दै हिँड्थ्यो होइन हामीले झन् हाउडेवाला पढेको थियो नि त आइसिएससीको हामीले सजिलोवाला पढ्यो नि त्यो पनि गाह्रो लाग्थ्यो हामी त क्यालकुलस डेरिभेटिभ्सहरू एकदमै रेयरली पढ्नुपर्छ अनि द्याट्स अ बेसिस हो नि त तर लाइक इफ युआर स्टडिङ फिजिक्स दिस द्याट भनेपछि कम्प्लेक्स म्याथ्सहरू हुन थाल्छ नि त फक यहाँ चाहिँ के अर्को त्यो अप्सनल म्याथ्सहरू पनि हुन्थ्यो नि त हाम्रो त त्यस्तो थिएन नि उता त्यो त्यस्तो कम्प्लिकेटेड आई सफ्ट एन्ड म्याथ्स म्यान मिठो स्टिल टु लाइक अहिले चाहिँ तर म क्यालकुलेसन्सहरू चाहिँ हेभी गरिदिन्छु डिभिजन एडिसन मल्टिप्लिकेसन डायमन्ड डिस्ट्रिक्टमा सब्ट्र्याक्ट खाले कस्ट्यान्डहरू भयो चाहिँ टेन्सन यहीँबाट यसो त्यो मान्छे आएपछि एल्जेब्रा टाइपको कि एल्फाबेट आउनु बित्तिकै गाह्रो। ए स्क्वायर प्लस बी स्क्वायर खाले ए स्क्वायर प्लस 2ab थ्याङ्क गड फर एल्जेब्रा ओइ एकछिन सर्च गरेर एल्जेब्रा थ्याङ्क गड इरानले इन्भेन्ट गरे जस्तो थ्याङ्क मलाई गड फर युआर एज स्मार्ट एज एनीवन के हैन हु भनेर त मान्छेको नाम हो वान सर्च अवे है तिमीहरू त्यो फोन खालके क्या तिमीले आएर बेबी हेभी टाई सुटमा आएर कसले अब यो रुममा आएर होइन यो सिटमा सुशान्त मान्छेले एउटा थर्ड गेस्ट ल्याएर फोर्थ गेस्ट ल्याएर हेभी पिएचडी कुनी के हेभी पढ्छौ कुनी के टपिकमा हेभी पढेको बुझिस् हामीसँग हामीलाई केही थाहा छैन तर उसको टपिकमा हामीले एक्कै यही अब भन्न अब च्याट जिपिटी गरेर अब थाहा छ खालके क्या च्याट जिपिटी चाहिँ हेभी हो है उसले भनेको काउन्टर अब हुन्छ नि त्यसको उसको होइन होला है खाले उसको थिसिसहरूलाई काउन्टर रिडी गरिदिनु कहाँले सोच कहाँ जाउँ देश रहेछ सोच न इन्टु लाइक बुझेन है त पावर है what the fuck bro बगदादहरू भन्नु नि त होइन त्यसले नै तर है तर फल्स सेन्स अफ उयो इन्सेन है इन्फर्मेसन चाहिँ है हामीले ग्रान्टेड लिन्छ है तर वी हेभ लाइक अ ह्युज सुपर पावर फोनको बाद अहिले त है विथ अल जे पनि यु क्यान बी अ मास्टर अफ एनिथिङ खाले यहाँ फोनबाटै नै मजाले रिसर्च गरेर प्र्याक्टिसहरू गरेर यु आर अलरेडी अ मास्टर यु जस्ट नीड टु फकिङ इम्प्लिमेन्टेड नो लाइक प्रम्प्ट इट के अब टु मास्टरी अल्जेब्रा वाज म त आजकल यस्तोमै खोजिन्छ है क्यालकुलेसनहरू पनि मलाई त्यो क्यालकुलेटरमा गरिराख्नु अल्छी लाग्छ क्यालकुलेटर पनि हाउरे भइसक्यो गुगल अब लाइक लेट्स से लाइक अब 10 डिभाइडेड बाई 2 भने म सिधै 10 डिभाइडेड बाई 2 खाले क्या ए साइड रहेको खाले गुगलमा अब पर्सेन्टेजहरू क्या स्पेसली त्यो मिलाउनु पर्दाखेरि दिस मच पर्सेन्टेज अफ दिस वाज सिधै सर्चमा क्या फर्मुला बिर्सिसक्यो क्या क्यालकुलेटरमा अन्त केले पो गर्नुपर्ने हो क्या
सिधै म त्यो सर्चमा हालिदिन्छु त्यहाँ एआईले आफै गरिदिन्छ आनन्द है लर्ड एन्ड यो त्यहाँनिर अब त्यो क्यालकुलेटर खोल्यो क्यालकुलेटर फेरि पोइन्ट कुनी के इन्टु फेरि म सोच्नुपर्छ डेसिमल पोइन्ट कहाँ राख्नुपर्ने छोड्दै फेरि क्यालकुलेटर खोल्दा जहिले पनि अलार्म खुल्छ कि फेरि स्वाइप डाउन गर्दाखेरि होइन कि आइफोन सिमिलर काइन्ड अफ कलर छ नि त नि क्यालकुलेटर खोल्दाखेरि अलार्म खोल्दाखेरि क्यालकुलेटर खोलेर मेजर भन्ने पनि छ है कन्फ्युज हुनुको लागि मेजर भन्ने पनि छ नि एउटा क्या सेम कति एक्युरेट हुन्छ त्यो मेजरवाला एक्युरेट हुन्छ ठिकै Let's not act like we haven't tried to measure our dicks. Jenny. I have other means to measure my things. फोनले So that त्यो पिनसको बेसलाई स्क्विज गरेर त्यहाँको आइफोनले क्या आइफोनले त डेटा लगिसक्यो डेटा त गन फकिङ पिन कुक भन्दै अब त्यहाँ है त्यो ह्याकरहरूले क्यामेरा अन राखिदिइरहेको है लिक्स विकी लिक्समा आइदिइरहेको है म नि चाडिरहेको ह्याकरले लिक गर्दा त्यसको अगाडि हामीले स्टोरी हालिदिइरहेको क्या You lost your power. मैले हाल्दै This guy is a gangster. Ignorance, clarence. Tell them something. Do you know about me? What the fuck, man? अन्त वाइल्ड अल्छे भइसक्यो यार हामी यो पुगल सुगल Also भयो efficient भयो नि. I think it has made us lonely also. Do you not think so? Like as a race, as a human race, because you're interaction is मलाई चाहिन्छ अनि तर घर गएर मलाई युट्युब चलाउनु मात्रै मन छ that's a मलाई साथीभाइ कोही चाहिएको छैन that's a cynical way of looking at it. I mean it is a way of connect worldwide पनि कनेक्ट गरेछ नि त if you look at होइन positive way. त्यो फिजिकल वेमा चाहिँ के त्यो भर्चुअल वेमा होला आइ एम लिसनिङ टु समनको कन्टेन्ट फ्रम फकिङ स्कटल्यान्ड यु नो त्यो वेमा कनेक्ट गरेको छ होला इट्स लाइक थाउजन्ड्स अफ मी हु हेभ सेम केही भिडियो फनी भिडियो अर रियाक्सन भिडियो अर एमएमए भिडियो तर यहीँ साइडकै नेबर्सहरूलाई चाहिँ क्या भनेको छ नेबर्सहरूलाई चाहिँ अब थाउजन्ड अफ माइल्स अवेको मान्छेहरूको थट पर्सेप्सनहरू चाहिँ थाहा छ आफ्नै भिलेजको मान्छेहरूको चाहिँ थाहा छैन क्या त्यो त अलिक सुपरफिसियल भयो नि त चटपटी अब बनाऊ युएसको मान्छेहरूलाई के थाहा छ आवाजको कागजले Kid. आवाजको कागजले चटपटे आवाजको डम एस फकिङ नोट्स फकिङ अग्ली एस ह्यान्ड राइटिङ रहेछ तर काठमाडौँको उयो पनि के भन्छ प्याराडक्स पनि त्यही जस्तो लाग्छ है मलाई विथ द रेस्ट अफ नेपाल क्या त्यो काठमाडौँ एज अ मेट्रोपोलिटन क्या अलिकति बबल खालि छ नि त बाहिर अनि काठमाडौँ बाहिर जाँदाखेरि अब के हुन्छ अर्कै त अर्कै छ यार अर्कै प्रब्लम हुन्छ है डायमन्ड डिस्ट्रिक्ट चाहिँ कस्तो छ हौ त्यो अनकट जेम्स जस्तै छ जहिले हस्पिटलमा बस्छ त्यो त्यहाँ अर्थोडक्स जुजहरू हुन्छ मेरै बिल्डिङमा छ हाम्रै अफिसको साइड स्न्याच मुभी जस्तै हुन्छ उनीहरू चाहिँ यत्रो टोपी हुन्छ होइन अनि कपाल यस्तो मोलेट टाइप हुन्छ तर यहाँ चिन्ने हुन्छ अनि चिन्दै हुन्छ चिन्ने हुन्छ नि खै के समथिङ रिलिजियस त्यो कल्चरल होला ब्रो Probably some guy had like male के अरे त्यो बल्डनेस उयो होला कि पहिला एन्ड देन लाइक होइन यो स्टाइल हो डेलिबरेटली काट्दैन अब को चाहिँ अब हल्का त्यो सिख पन्जाबीहरू हुन्छ नि त्यो पगडी नलाउने त्यस्तो पनि जिउस हुन्छ कि सानो टक्कै टोपी मात्रै लगाइदिने क्या त्यो आबुहरू चाहिँ के बेन्चपिरो टाइप आबु बेन्चपिरो टाइप अलादिनको बादर अनि कोले चाहिँ ठुलै लाउँछ कि किन छडी पनि यस्तो निस्किएर होइन एउटा ब्रुकलिनमा तिनीहरू त्यो क्लोक पनि लाउँछ होइन लाउँछ क्लोक भन्दा नि कोट हो ब्रो ए लोक जादु केस्तो लट्टी लिएर तिनीहरू त्यो उयो चाहिँ हेभी कन्फ्युज हुन्छ यार सोनपरी साकालाका आमिससँग भन्नु त्यो पेन्सिल आमिस त्यहाँ चाहिँ ब्रुकलिनमा मिसाइल टाइपको के ब्रो इरानमा त्यो साकालाको बुम बुम पेन्सिल नि वर्ल्डको स्टेसनरी चाहिँ त्यो मोस्ट सोल्ड तर युएस के भन्छस् भाइ इन्डियाले स्टेसनरी बेच्नु सक्छ सेन मैले दुईटा किने एउटा काम गरेन भने अर्को किने ठुलो होला यत्रो मोटो वाला कि क्रेजी नि यस्तो खालको साउन्ड थियो नि त्यो यत्रो पेन्सिल यत्रो थियो ए त्यो फङ्सनल पनि छैन फेरि लास्टमा केही भएन भने लास्ट लेटले क्या यस्तो खाले अन्त मैले के भने त्यहाँ चाहिँ ब्रुकलिनमा होइन एउटा लोकालिटी नै छ क्या म कहिले गएको थिएन त्यहाँ म्याराथन कुद्दाखेरि चाहिँ
स्ट्याटन आइल्यान्डबाट ब्रुकलिन आयो होइन अनि माइल 5-6 तिर एकदम साइलेन्ट के कोही पनि छैन क्या त्यो पुरै जू टोली रहेछ फेरि तिनीहरूले चाहिँ दे कान लुक एट पिपल एन्ड गेट टेम्पटेडहरू जस्तो What do you mean? दे लाइक भेरी Orthodox. स्ट्रिक्ट इन द्याट वे सो त्यो आमिस पिपलहरू पनि त्यस्तै तर चाहिँ उनीहरू त डिफ्रेन्ट वेमा नो इलेक्ट्रिसिटी नथिङ उनीहरू त डिस्कनेक्टेड सिटी नै आउँदैन उनीहरू तर त्यो जुइसहरू चाहिँ सिटीमै बस्छ नि त राइट त्यो ब्रुकलिन अब त्यो 1 माइल स्ट्रेट टनल्समा जाने उनीहरू नै हो क्या उनीहरू नै हो अनि उनीहरू नै हो सुवर्सहरूमा जाने क्या सेनेगगभित्र सम होइन दे आर लाइक अ फुल कनेक्टेड उसलाई फेरि गाह्रो पर्ला है जाँदा त फेरि च्याप अपार्टमेन्टमै टाइपको तर निको आउँदैन त्यहाँ ममदानी बेबी सो त्यहाँ चाहिँ के उयो जुस भर्सेस दानी हो हुँदैन केरी छैन पिसफुल्ली छ सब जुस भर्सेस गुड जुस खाले त्यो ज्वेलरीको त्यहाँ एकदमै त्यो म्याराथन इज अ थिङ है न्युयोर्कको थिङ हो के हो न्युयोर्कको म्याराथन इज द बिगेस्ट म्याराथन इन है न्युयोर्कमा चाहिँ नि अब कस्तो तिमी गएको हो गरे हो बाटोमा कुद्नु जान्छु भनेर मिल्नु मिल्छ मजाले मजाले है लिभ इन सिटी लाग्दैन क्या जहाँ केसी नाइस्टार्ट के त न्युयोर्क भने त केसी नाइस्टार्ट पनि लाइक runs रन every 10 year. माइल्स एभ्री डे जुको अन्डरग्राउन्ड होइन होला होइन होला हो त I'm not sure. he stepped into a He is a fucking- जुनी नाइस्टार्ट इज अ जुनी No, he stepped. He avoided that personal injury त्यो सु हुन्छ नि ए कुदिरहेको थियो रहेछ न्युयोर्कमा एउटा त्यहाँ खाल्टो रहेछ क्या त्यसको खुट्टा छिर्यो something like that. I mean, डिफरेन्ट बट देन लाइक दिस गाई है विथ द Casey Neistat त runs every year marathon. अहिले पनि इजी लाइक रेलेभेन्ट त्यस्तो अति relevant. अहिले पनि है दिस गाई वाज लाइक भ्लगिङ जनर नै स्टार्ट गरिदिएको विथ अल द क्यामेरा न्युयोर्कको season मा स्केट बोर्ड एन्ड एभ्रिथिङ के न्युयोर्कको सिजन मान्या टाइप छ न्युयोर्क जहाँ छ यो खाले के Casey Neistat जाइ छ तर मनको राम्रो छ नि ब्रो त्यसले हेभी कुदिन्छ सब 3 हो हानिन्छ म्याराथन होइन ऊ त हि रन्स लाइक 10-15-20 माइल्स एभ्री डे जस्तो होइन र फर लाइक सानोको एभरेज रन नै उसको त्यस्तै टाइपको क्या स्टार्ट्स डे विथ 20 माइल्स टाइपको अनि त्यसलाई ब्रुक्सले स्पोन्सर गरेछ फेरि इट्स अ भेरी एक्सक्लुसिभ म्याराथन के ब्रो आई मिन 65-70,000 people run it but it's so hard to get I paid like $4,000 ए ओके अम्बो अनि लाइक द फाइनेन्सियली पनि त्यो भयो नि त्यसको लाइक इज देयर लाइक रिक्वायरमेन्ट दिस द्याट कि होइन एक्सपेन्सिभ फी सो मैले गरेको छिरेको पारा चाहिँ इट वाज अ च्यारिटी इभेन्ट के मैले चाहिँ एउटा च्यारिटी कम्पनीको लागि म तेरोलाई पैसा उठाइदिन्छु 3500 जति 4,000 जति अनि मलाई तेरो कम्पनीबाट एउटा बिप दे भन्नुहुन्छ क्या कम्पनीहरूलाई बिप दे हुन्छ कि उनीहरूले चाहिँ सो द्याट्स वान वे टु गेट इट अनि लोकल्सहरू चाहिँ वाट दे डु इज 9+1 प्रोग्राम भन्ने हुन्छ सो दे रन 9 रेसेस फ्रम द्याट अर्गनाइजेसन अनि एउटामा चाहिँ भलन्टियर गऱ्यो भने चाहिँ नेक्स्ट इयर स्योर सर्ट हुनु पायो सो लाइक अल दिज चाहिँ पेड इभेन्टहरू टाइपको हिसाबले त्यो होइन इन्फ्लुएन्सरहरूले त्यही फोकटै पाउँछ नो लाइक नर्मली चाहिँ तर नर्मली चाहिँ अब न्युयोर्करहरूलाई चाहिँ त्यो द्याट्स द वे टु गेट इन मात्र भए त होमलेसहरू दौडिन थाल्यो भने टेन्सन फेरि लटरी सिस्टमै हुन्छ तर 2 million people filed in for like 2,000 seatsहरू अनि त्यो लाइक ऱ्यान्डमली कुद्नु चाहिँ मिल्दैन कहाँ मिल्छ त्यहाँ सिक्युरिटीहरू सब एभ्रीमा हुन्छ त्यहाँ इमेजिन द होमलेस त्यसले फेक बनाएर छिर्नु मिल्छ अब को कोले चाहिँ फ्रीमा ड्रिङ्क पाउँछ टाइपको अनि दौडिदिएर टाइपको I've seen people lose their bibs and run for तर पछि फोटो खिच्दाखेरि त्यो मान्छेको भेट्छ नि त के किनभने त्यो बिब्सहरूमा के अरे चिप हुन्छ नि त सो एज सुन एज यु पास अ क्यामेरा अटोमेटिकली फोटो खिचिन्छ क्या ए अनि त्यो सब एउटा वेबसाइटमा जान्छ अनि यु हेभ टु पे सर्टन अमाउन्ट मनी अनि यु क्यान गेट अ फोटोज के अनि चाहिँ मान्छेहरूले अब अरूको बिब चोरिदियो भने चाहिँ त्यहाँबाट फोटो यसले मेरो बिब चोरेर छ भनेर देखाउनु चाहिँ मिल्छ त्यो पनि खतरा रेभेन्यू ब्रो हेभी पैसा कमाउँछ यिनीहरूले तिनीहरूको एक्सपो नै यस्तो नेक्स्ट लेभल हुन्छ कि आई मिन दे मेक अ कपल $1 million इजिली अन मर्च मात्रै So what's it like in Diamond District? Like in New York, just oh yeah, विशाल बजार टाइप that's होइन लिटरली अब न्युयोर्कको विशाल बजार मेरो ठ्याक्कै मेरो New York बिल्डिङ छैन टन्नै ज्वेलरी फर्स्ट टु लास्ट त्यही डायमन्ड डिस्ट्रिक्टमै सब हुने हो त त्यो सब त्यही नै छ क्या डायमन्ड डिस्ट्रिक्ट भने छुट्टै छ गार्मेन्ट डिस्ट्रिक्ट छुट्टै छ फेसन डिस्ट्रिक्ट छुट्टै छ मिड डिस्ट्रिक्ट भने छुट्टै छ सो आफ्नो आफ्नो मजाले छुट्याइरहेको छ इट्स लाइक भेरी अर्गनाइज सिटी पहिलादेखि नै भयो भने दामी छ जे होस् डायमन्ड डिस्ट्रिक्टमा चाहिँ अति नै हँसाउन बसाउँछ यार मैले देखेको चाहिँ होइन त्यहाँ एनर्जी पनि अति हाई क्या त्यहाँ जहाँ पुग्ने बित्तिकै लम्या पैसा कमाइदिउँ खाले जोस हुन्छ कि ट्रेनमा चाहिँ सबैमा चाहिँ निजाउँदै जान्छ होइन काम पुग्ने बित्तिकै लम्या वल स्ट्रिट खाले मलाई त्यो वुप मिलाइदिएन है म तँलाई ए ल प्लिज हो हाम्रो म एक्साइटेड भइसक्यो है प्लिज हो मैले 1 वर्ष जस्तो चलाएँ नि त्यो वुप ट्रेनिङहरू गर्दा 1 वर्षको त्यो लिँदैन मेम्बरसिप ल
तर whoop is pretty, have you tried Try that गरिदिनु whoop? आई थिङ्क त्यो रिकभरी एन्ड दिस द्याटको लागि अति दामी हो अँ, मलाई चाहिँ डक्टरले त्यस्तो केही पनि ट्र्याक नगरौँ भनेको छ लाइक म एकदमै आई गट टु अब्सेसिभ अबाउट मेरो ए त्यसो भए स्लिप त टाइम अनि त्यो इन्सोमनिया झन् बढ्दै बढ्दै गयो लाइक फर्गेट इट भने कि The more you read into it, the more you get Yeah, it. yeah. What's the word? म्यानिफेस्टेसन अहिले उयसको पनि पुरा उयो आयो इज बेसिकली स्लिप एङ्जाइटी टाइपको के ला मेरो थोरै पुग्छ टाइपको अब Like when you read some symptoms, you psychologically start getting it. No, साइकोसोमेटिक खाले no, psychosomatic is the fucking placebo. I don't know. There's this word I thought. Contractor. It's killing me when the word. नआउँदा है It's like don't laugh. It sounds something like chiropractor, but it's not. के चाहिँ हो खन्द सुनेको छैन Please, bye. Please help me, man. Help me ease my pain on this seat. के हो This is the word. त्यो मान्छे this is the word. I don't know. The more you read the symptoms, the more you get it. So please keep us. I need to know this word, man. सर्च पनि कसरी गर्ने त्यो चाहिँ अब के syndrome? see the some symptoms the more you get it Word. what is it that phenomenon called The word. रिक्सालाई त्यो त Your life, man. Yeah. The way you get symptoms. What's the fucking Condition. word, man? Condition. अब त्यो भने चाहिँ जे जे सब oh no, it's like onomatopoeia. मेडिकल सिम्पटम भरे हाम्रो त्यो वर्ड लेख्नु नि प्लिज कन्डिसन भन्दाखेरि कन्डिसन क्रोमाकोपिया onomatopoeia, something like that, right? Something like that. Can't you still with this? होइन मैले त्यो त एल्बमको नाम हो उसको के अरे त्यो onomatopoeia नै होस् ओनोमेटोपिया something like that. health anxiety अनि त्यो त I'm sorry, this is particular word. हाइपोकन्ड्रिया Hypochondria. hypochondria त्यही लेखिरहेको छ त्यही लेखेर Hypochondria. सिलाइरहेको क्या तपाईँलाई त्यस्तो भएको सो त्यो कारणले आई स्टप वेयरिङ अल अफ दिस कि म चाहिँ एकदमै मेटिकुलसली बिहान उठ्ने बित्तिकै फर्स्ट थिङ इज लाइक कति स्लिप भयो कति आवर के भयो स्लिप साइकल दिस द्याट त्यो त यसले मलाई वुप गिफ्ट गरेको छ कि सो हाउ डु मिन इट्स इट्स गुड टु नो but यु क्यान स्टे अनअफेक्टेड मेरो त you've been working out for so long. I mean, I think you can read your body pretty well. By या सो आई फिल लाइक द टु मच मेटिकुलस भयो भने पनि इट वर्क्स अगेन्स्ट अननेसेसरी वान मोर थिङ नाउ यु निड टु त्यो एउटा जोकै छ सुत्ने बेलामै टेन्सन भइसक्यो अब भोलि मेरो निन्द्रा पुग्छ कि पुग्दैन मलाई नि कहिले त्यस्तो हुन्छ कि अब आई फिल लाइक वेल रेस्टेड तर स्लिप स्कोर हौडे छ कि सो एक्ज्याक्टली मेरो पनि फिटबिट युज गरेर द लेटेस्ट वान अनि त्यस्तै त्यस्तै दिने अनि ला मेरो त स्लिप नै पुगेछ नि टाइप पनि सो इभेन्चुली के भयो भने त्यो वाज अ विक जुन बेला चाहिँ म 1 or 2 आवर मात्रै निदाउन सकिरहेको थिएँ कि लाइक फर एन एन्टायर विक एन्ड आई वेन्ट टु दिस डक्टर अनि त्यसपछि वाज लाइक साइकोलोजिस्टलाई रिफर गरिदियो मलाई अनि वाज लाइक ओके यु हेभ स्लिप एङ्जाइटी लाइक नलाउ छोडिदियो डिभाइसले गर्दा यही बिकज लाइक म एकदमै मोनिटर गरिरहेको थिएँ स्लिप नै पुगेको छैन मेरो स्लिपै पुगेको छैन ला अब आज पनि पुग्दैन 4 दिन भइसक्यो मेरो जम्मा 5 घन्टा मात्र सुतेको छु अब आज पुगेन भने भोलि सोमा पनि स्लिप साइन्टिस्ट आइरहेको छ है आई वेन्ट टु द सेम गाई अनि इज लाइक छोडिदियो 5 घन्टा निद्रा लागिरहेको छ भने द्याट्स फाइन No, but like sometimes Don't worry about- like when तपाईँको गेस्टसँगै तपाईँ काममा पनि इन्भल्भ भयो भने इट्स अफ ब्यालेन्स खालके काइन्ड अफ थिङ कस्तो काममा तपाईँले गेस्टमा बोलायो नि त सबैलाई सपोज फर इक्जाम्पल त्यो स्लिप एक्सपर्टलाई होइन एन्ड यु ह्याड द्याट एङ्जाइटी काइन्ड अफ स्लिप एङ्जाइटी थिङ तपाईँले उसलाई नै रिफर गर्दाखेरि इज इट like आई थिङ्क playing ground or does he also have something to prove like because that guy is like a therapist type too नि त and he's like होइन ऊ थेरापिस्ट त थिएन समनोलोजिस्ट नै थियो तर आई मिन लाइक यसरी हेर्छु and that's just an example Yeah. anything in भनौँ न है अब No, भोलि that's गएर good for केही- me नि that's good for me because like I'm bringing जुन पनि फिल्डको एक्सपर्ट ल्याइरहेको so if I need like cardiologist नेपालको टप कार्डियोलोजिस्ट that's a good thing for me नि so I have like यो But चाहिँ मैले भन्न खोजेको चाहिँ उनीहरूको पर्सपेक्टिभबाट will there not be a tendency to overdiagnose also for them to like ए सुशान्त आयो
के भनिदिइहाल्छु उकाल्छु क्या rather than like just थिङ्स लाइक अब प्रचण्डको छोराको सर्जरी गरेर उसलाई त लाइक लाइक त्यो स्केलको हुन्छ नि त सो लाइक लाइक दे वन्ट बी इम्प्रेस्ड बाई ओके वाट एभर वी आर डुइङ दे आर युज टु द्याट लाइक अल द सेलिब्रिटिज एन्ड पिपलहरू आइरहेको हो क्या उतातिर सो त्यो कारणले गर्दा दे आर प्रिटी काम सो इफ यु टक न्यू बिगिनर त्यसो भए चाहिँ गाह्रो okay दिज आर लाइक एकदमै भेटरन डक्टर्सहरू कस्तो कस्तो ह्यान्डल गर्छ क्या where's your thing right now on the mind that health and you've been lifting weights and stuff या सबै गरेर चाहिँ इन मोडरेसन सबै कुराहरू so now ओभरडन गरे जस्तो पनि भयो भने so now you're more into the middle path like moderation basically in a way but then like I'm trying to build it back up again now sleepहरू मिलिरहेछ now this that about the stress यताउति अलिकति म्यानेज भइरहेछ सो लाइक बिस्तारी टाइपको थाहै हुँदैन यस्तो कतिवटा चिजहरू है अब लाइक अचानक कुनै चाहिँ एउटा पडकास्टको क्लिप देख्दाखेरि ल यसको बारेमा मैले कहीँ सोचेकै थिइनँ खालि भने स्पेसली त्यो उयोहरू छ नि यो के अरे डायरी CEO होइन उसको पनि इन्टेन्स हुन्छ त्यसको it's gonna be bad my brother it's it's gonna be bad that's the funniest one ever bro It's gonna be bad by अस्ति त्यो म्यारेडको केटासँग जस्तै भइदिएको मा बाउन्स it's gonna be bad त्यही त भन्दा अब हामी hey congrats say Abhinav bro I hey, happy married life bro thank you so much for can curse in your podcast हैन है पैसा तिरेको अनुसार सर्भिस पनि त्यस्तो राम्रो थिएन के ब्रो like we paid a huge sum of money हैन for what's wedding for the wedding को रिसेप्सन अनि it wasn't up to the par first of all हैन अनि पछि चाहिँ के अरे बाउन्सर चाहिँ अलि मेरो भाइसँग अलिकति अग्रेसिभ हल्का फिजिकल टाइप्स हुनु खोजेँ क्या म फकर छिक्ने बेन्च प्रेस गऱ्यो भन्दैमा उसलाई झगडा गर्न आउँछ टाइप्स एटिट्युड देखेँ कि Salman Khan physique भएको सलमान खान फिजिक भएको बाउन्सर like the typical one yeah I was like, it's gonna be bad. Like, that was it'll be bad I tried to go it a legal way. Like, पुलिस केस हानिदिन्छु टाइप्स मलाई CCTV दिए अलिकति दुःख चाहिँ दिनै मन छ कि मलाई चाहिँ किन के भएछ त्यस्तो चाहिँ हामी गएपछि अनि के अब फेरि त्यतिखेर I wanted to beat that guy up. I was pretty confident that चिक्ने बेन्च प्रेस गरेर दाइ मलाई तुलाई चाहिँ दिन सक्दैन मलाई थाहा छ त्यो चाहिँ अनि म अब त्यसलाई अब पर्दिउँ भनेर ठ्याक्कै फेरि भाउजूहरू आइरह्यो क्या कहाँ भाउजू फर्स्ट भाउजू त्यही त भर्खर फर्स्ट डे भर्खर बिहा गरेर बिहा सकेको मात्रै छ है त्यही त अब कहाँ भाउजूलाई अब भाउजूको अगाडि चेक त्यो सालो चाहिँ फेरि म चाहिँ आफ्नो भाइ भनेपछि अलिक इमोसनल हुन्छ क्या I tend to get a little overprotective. like where's that coming from That's always been the case. I mean, that's how my brother was with me. So in return, I do that to my younger brother पनि क्या हामी तिनजना दाजुभाइ चाहिँ एकदम we are very strong knitted. We are very close with each other. ओम चाहिँ जगदीश हम साथ साथ है हम साथ है छ literally नै हम साथ नै छ so I tend to get a little emotional when my brother is like on the wrong end of the thing अनि त्यो पछि चाहिँ अब हाम्रो पुलिस केस अस्ति के भयो फेरि बिहा गरेर ल्यायो होइन हजुर रिसेप्सनको अगाडि त्यो मण्डपहरूमा बिहा गरेर चाहिँ साथ फेरे त्यसपछि पिसास भेटेर होइन त्यस्तै इन्सिडेन्ट घर लिएर आयो होइन हामीले घरमा पटेको थियो रहेछ जोसमा पड्काइदिए मेरो घर चाहिँ फेरि आर्मी ब्यारेक नजिक आर्मी हेडक्वार्टरनिर छ क्या आर्मी टेनिस कोर्ट साइडमा छ अनि रकेट हेब्बी 50-60वटावाला के त्यो 50 तोपको सलाम टाइप्स छ होइन अनि 5-15 मिनटपछि मुनि हेर्छु 3टा डिएसपी एउटा डिएसपी पनि होइन कि एउटा डिएसपी हेर्नु आम अलरेडी स्केयर्ड खाले होइन 3टा डिएसपी द्याट थियो झन् एउटा चाहिँ एउटा पुलिसको हो झन् एउटा चाहिँ सेन्सिबल थियो होइन दुइटा चाहिँ अग्रेसिभ थियो कि म्याथ थुन्छु कि थुन्छु आज अब I was gonna be the scapegoat. अब त्यहाँ दाइले अब कहाँ सुहागरात पनि दाँडा जेलमा होइन सुहागरातमा कहाँ जेल पठाउनु दाइलाई है अब I was like the volunteer कि होइन ठिकै छ म जान्छु टाइप्स त्यतिखेर it's gonna be bad मान्ने अनि त्यो त Don't be bad अनि त्यसपछि झन् दुला हो भनेर छोडिदियो त्यो रात अनि नेक्स्ट डे आई वेन्ट अनि फाइल रिपोर्ट एन्ड सेयर ट्रेन्डिङ नेपालमा आइरहेको रहेछ त्यो पनि 3 बजे के एन्ड आई वाज लाइक को रहेछ यसको सोर्स खाले के ट्रेन्डिङ नेपालले मैले आई स्वेयर मैले देखाएको थिएँ कि मैले आई स्वेयर समवेयर यो देखाएको थिएँ त्यो हो कि होइन भनेर मैले कुरा ननिकालेँ अनि त्यही नै होला
म मोस्ट लाइकली किनभने त्यहाँ के अरे सेक्युरिटी पड्कायो समथिङ मैले कसम आजको पडकास्ट पनि पावर्ड बाई अभिनव को लेफ्ट ओभर पार्टीको अझ चलिरहेको छ ह्याप्पी म्यारिड लाइफ द्याट्स द बेस्ट थिङ भोज भइसकेपछि भोलिपल्टदेखि टन्न 10-15 दिनसम्म लेफ्ट ओभर फुड टाइपको के त्यो मलाई ब्रो लेफ्ट ओभरमै सर्भाइभ गरिरहेको छु दामी खाले क्या पोस्ट पर्चेस अनि चाहिँ यहाँ ब्रोको भ्युरसिप बेसी छ नि त कुरेहरू तँ सेतो चम्डी छस् भन्ने म त तिमीलाई आई डोन्ट रेकमेन्ड एनी इभेन्ट है ब्रो कसम म्यारिडमा कि त मारवाडी हुनु पर्यो कि त कुइरे हुनु पर्यो डोन्ट गो टु कि त होटल्स इन कि त शेर्पा हुनु पर्यो निम्स आइहाल्यो होइन त्यो तिनवटामा एउटा भयो भने चाहिँ तँलाई गुड टेक केयर गर्छ अब त्यो यस्तो हामी जस्तो नेवार भोटे ठकुरी सगुरीहरू सिक्दै जा अनि तर इफ एनी वान्स वाचिङ सिरियसली चाहिँ नजाउँ त्यहाँ if they want to sue me for defamation fuck you खाले के bring it on कहाँ त्यो के अरे हाम्रो शेष घले दाको आउँदैछ नि होटेल के सर्टन होइन के अरे हामी अरू बिहाहरू कहाँ जान्छ यार दामी खालको हामीले इन्जोय गरेको ब्याङ्कवेट चाहिँ खतरा बिजनेस हो नेपालमा दे नेभर रन आउट अफ लाइक उ के क्लाइन्ट सिजनल फेरि भयो है शङ्कर शङ्कर जाऊ होइन सिजनल शङ्करको पनि अस्ति टनलोड अस्ति एउटा कन्ट्रोभर्सी के चाहिँ भयो शङ्कर होटेलको शङ्कर होटेल चाहिँ आई हेभ फन मेमोरिज है मेरो साथी भाइहरूको तिमीहरूको स्कुलकै एलुमनाइ हो होइन अब स्कुलकै एलुमनाइहरू पनि हो सो शङ्कर होटेल चाहिँ के भएछ भने शङ्कर होटेलमा चाहिँ एउटा राम्रो छ अब आई डोन्ट नो त्यो मान्छे अब इन्फ्लुएन्सर हो कि के हो चाहिँ थाहा छैन तर ऊ चाहिँ अब रुममा सुतिसकेको रहेछ बाहिर चाहिँ एउटा मान्छे झ्याल सफा गर्ने शङ्कर होटेलमा थियो अहिले आइरहेको झ्याल क्या झ्याल सफा यो प्राइभेसी भन्ने क्या हाँसु क्या हेर्नुहोस् त यहाँ के भइरहेछ बाहिर झ्याल सफा त्यो त अब त्यो अब इफ यु वर कटल टाइम हाले या कटल टाइम or nude or after shower हुन्छ नि त्यो त अलिकति अप्ठ्यारै हो खास पुज्दा पुज्दा नमस्ते गरिदिरहेको आई कन्ट्याक्ट हुँदाखेरि सर प्लिज कन्टिन्यू अनि त्यो अति अप्ठ्यारो अरू कुरा अर्को भन्नु मन चाहिँ के छ भन्नु नेपाली पिपल आर टु इन्भेस्टेड इन द वर्ल्ड कप म्यान चिल आउट खाले क्या होइन अब अस्ति हाम्रो रङ्गशाला भेक्स वान अफ इट है रङ्गशालामा चाहिँ अब खाली नै छ स्टेडियम है सोल्ड आउट 1-2चोटि फाइनल्सहरूमा हुन्छ तर इफ यु आर सो फकिङ इन्टु फुटबल द्याट रङ्गशालामा हेरिदिउँ न खाले होइन अब इफ यु आर न वाच हाई लेभल फुटबल हेर तर एज अ भ्युवर खाले यो अस्ति त्यो रोनाल्डो नगट भएपछि अब रोनाल्डोको डेसहरू क्या त्यो चाहिँ अब किन हो द्याट रोनाल्डो दामी नै छ इफ यु आर अ ट्रु फुटबल फ्यान यु वुड अप्रिसिएट रोनाल्डो नि होइन पिपल आर टु इन्भेस्टेड कि अब झन् त्यो स्पेसली मलाई चाहिँ कमेडी लाग्ने चाहिँ इन्डियन्सहरू क्या गो इङ्ल्यान्ड द्याट 300 वर्ष तिमीलाई कोलोनाइज गरेर द्याट कहाँ गो इङ्ल्यान्ड द्याट द्याट डजन्ट मेक सेन्स एट अल क्या 200 वर्ष 200-300 अब सम्झिँदै भयो बिर्सिदिएको है सब त्यही त त्यो के भन्छ ग्रेभयार्डमा तिनीहरूको एन्सेस्टर चाहिँ त्यहाँनिर के भएको तपाईँहरूले फ्रिडम फाइटर्सहरू वर्ल्ड कप इज त्यो इट्स अ गुड स्केल अफ colonialism है who has the best black people खाले जापानले पनि एउटा ल्याइदिरहेको है एनी स्पोर्ट इन द्याट म्याटर त्यसरी हेर्दा एक्सेप्ट स्विमिङ except Argentina. That's why like people are hating on Argentina because they are the most racist team and their fans are the most racist and the government. तिनीहरू त वाइप आउट गरेको रहेछ नि Country black. अर्जेन्टिना They don't act like Europeans and shit, dress like Europeans, eat like Europeans, drink. Because they harbored Hitler नि त obviously they hate black people. त्यहाँ प्लान्ट गर्ने पनि तिनीहरू नै होला नि Argentina, the most funny is that guy called त्यो McAllister भन्ने छ नि क्या त्यो लिभरपुलको British fucking lad in Argentina, like what the fuck like. त्यो पनि अब सुजुकी यस्तै होला नि ब्याकप्याकहरू गएको थियो होला अन्त नाजी हो कि होइन तर त्यो नाजीको चाहिँ इन्टेन्स है मलाई त्यो I've read and seen a lot of documentaries and interviews of how Nazis ran away to Argentina and still there are villages and towns
भाइस त्यो टिम के अरे त्यो फाइटर द्याट को फाइट नेभी सिल्समा थियो नि हो हुन्छ he fought with Yoel Romero and the stool kid. This is military podcast. Podcast. त्यो Stolen Valor-मा recently he's like cancelled for he was talking bullshit on stories he didn't even do and he got fact checked and हेर त खोज्यो त Tim नाम बिर्स Tim UFC like fighter or Tim- military something टिम म्याक डिलन त होइन Tim didn't होइन something like that. मैले पनि झन्डै टिम केनेडी Tim Kennedy. Yeah. Tim Kennedy. Kennedy, that's him. अर्जेन्टिना So he had a whole show called Finding Hitler, where he and a team of National Geographic History Channel back then, they went all the way to Argentina to trace Nazis, and they found towns up in the Andes Mountains, where it looks like they're in Germany. Because some town, like everything German culture, people speaking German, blue-eyed blonde motherfuckers, and they're still celebrating their ancestral Nazi culture. So I saw that podcast, कति podcastहरूमा गयो त्यही स्टोरीले भन्दै हिँड्दै थियो क्या. Then I looked more into it. I was like, what the fuck? Like, then there are so many references in movies and pop culture also, where even in Inglourious Basterds नै भनौँ न, where they are referencing Argentina people running away during when they found out like turn of the war मा थाहा हुन्छ नि त अब war हार्दैछ या जित्दैछ रसियन फ्रन्टमा हारिसक्यो जर्मनी हिटलर होइन रसियामा हारिसक्यो लन्डनलाई बम गर्न सकेन युएस आइसक्यो वारमा किलर्स भन्ने किलर्स त्यो एल्पुचिनो भएको किलर्स त होइन के भन्नु यसले भन्नु अगाडि नै चिक्ने मलाई थाहा भइसक्यो मैले के भन्दैछ हन्टर्स हो हो र Bro, I'll never trust this guy in name, place, animal thing. Fucking bro, यसले होइन भने त्यही हो man. I swear. Good with memory, but fucking shit with nouns, bro. मलाई त यस्तोहरू क्या सोच्छ यार यो अब ऱ्यान्डम मान्छेहरू फ्रम लाइक अ डिफरेन्ट अनरिलेटेड प्रोफेसन अचानक कुनै कुनै एउटा टपिकमा डिप गएर चाहिँ डकुमेन्ट्रीहरू बनाइन्छ नि जिएसपी डाइनोसर जस्तो होइन त्यो उयो पनि थियो नि पहिला के अरे त्यो ब्यान्ड थियो नि त्यो पङ्क रक ब्यान्ड के अरे Blink-182को भोकलिस्ट पनि एलियन्सहरूमा डिप हो नि हो उसले त अर्गनाइजेसनहरू पनि खोलिदिएको थियो नि कहाँबाट कहाँ पुग्दिने क्या So going back to Argentina चाहिँ त्यो रहेछ नि त they don't want black people belong in Brazil types go क्या I'm pretty so sure seriously Hitler I don't think Hitler would have taken a cyanide and just committed suicide man चुमसीको है there is no thing अरे नि त अब like DNA Osama bin Laden को त body थियो नि त होइन they did all that shit like हिटलरको त हामी Saddam Hussein को body थियो all these notorious सदाम उसको पनि त ओसामा बिन लादेनको डिप इन्टु द ओसन लाइक इट इज छोड्यो। क्वेसन कतिजनाले चाहिँ गर्छन् अहिले पनि बिकज सिल टिम 6ले लिएर मारेर सिधै ओसनभित्र लगेर गाड्दै तर त्यो गाडेको रिजन छ भन्छ नि त because they don't want these fans following and turning that gravestone into a fucking symbol like another Mecca or some shit like that. फेरि तर हामी Turn him into a prophet हुन्छ नि त. So is there you know what I'm saying? Osama bin Laden को body कहाँ गाडेको छ थाहा हुने बित्तिकै that will become a symbol. And in wars and in symbols are really big, place and when symbols can turn. एट दिस पोइन्ट चाहिँ कस्तो ठाउँमा पुगेछ भने लाइक यु निड टु क्वेसन एभ्रिथिङ जस्तो कि हिस्ट्रीदेखि लिएर एभ्रिथिङ आई डोन्ट नो नेगेटिभ हिटलरको पनि अनकभर लाइक द सो मेनी लुज एन्ड्सहरू छ एन्ड लाइक वी सी अल दिस जुन मुभिजहरू भयो फन्डेड बाई सिआई एन्ड दिस द्याट यु क्यान फाइन्ड इट लिङ्कहरू अल दिस पेट्रोटिक मुभीहरू अनि त्यसपछि दिस अमेरिकन स्नाइपर दिस द्याट काइन्ड अफ सो वी डोन्ट रियली नो किनभने चाहिँ अगेन इफ यु लुक American narrative of maybe Iraq war, Afghanistan different, South Africa different, but then you'll have documentaries dancing. It's entire about war crimes. Most likely Iran, since you said, and Iran, US को के भइरहेको छ? People have lost interest in it or like. हिजोदेखि wild escalation, massive escalation. फेरि बढ्छ तेलको प्राइस Most likely, this is the most, अहिलेसम्मको biggest escalation हिजो भयो, okay? So US ले almost 80वटा location including यो बुशर आइल्यान्डमा चाहिँ which is a very sensitive area I think अब त्यहाँतिर चाहिँ हान्यो अनि त्यसपछि लाइक
Iran is going crazy, like Bahrain, this, that को बेसिसहरूमा हानिरहेछ अब सो यहाँबाट कहाँ अनफोल्ड हुन्छ लाइक बोथ अफ द पार्टिज आर सेइङ कि लाइक द नेगोसिएसन इज अफ यो एमओयू वाट एभर इट इज भने अफ हो भनेर अनि त्यो यो सकिनेवाला छ जस्तो मलाई कहिले पनि लाग्दैन क्या लाइक अस्ति उयो भइसकेको थिएन नि त यो हुँदैन कि पोसिबल नै छैन कि यस्तो डेडलकमा छ लाइक नो यसो हेर्नु पऱ्यो हामीले अलिकति जुम आउट हेऱ्यो भने चाहिँ लाइक सेप्टेम्बर र अक्टोबरको टाइम इम्पोर्टेन्ट छ क्या September third day was मिड टर्म्स हो क्या सेप्टेम्बरमा राइट अब मिड टर्म्समा मलाई थाहा पनि थिएन त्यसलाई मिड टर्म्समा अनि त्यसपछि लाइक मोस्ट लाइकली हाउस Strait of Hormuz चाहिँ खोल्यो खुल्दैन नि अब त फेरि गन हो सबै ब्याक टु स्क्वायर वान हो क्या अब एन्ड इभन वर्स मेबी सो सेप्टेम्बरमा युएसको इलेक्सन्स छ त्यही त एन्ड देन द हाउस रिपब्लिकन्स भर्सेस डेमोक्रेटको रेसियो एन्ड अल द्याट थिङ त्यो चेन्ज हुनु रिसफल हुन सक्ने लट अफ थिङ्सहरू त्यो फेरि डेमोक्रेसी भने मोस्ट लाइकली इम्पिच पनि हुन्छ जस्तो लाग्छ। एक्ज्याक्टली वी डोन्ट नो अन्त चाहिँ अक्टोबरमा फेरि इजरायलमा इलेक्सन्स छ सो द थिङ इज इजरायलले वार बन्द हुन दिँदैन बिकज द मोमेन्ट द वार स्टप्स उसलाई जुन हार्ड लाइन जाइन जुहरूले सपोर्ट गरेर आएको छ उनीहरूले विथड्र गर्छ इलेक्सन्समा हार्छ ऊ अलरेडी लट अफ इन्भेस्टिगेसन्समा छ वार क्राइम्स यताउतिको छ कि तर लाइक इम्बेजलमेन्ट देश द्याट करप्सन छ म्यासिभली छ नेतन्याहु एन्ड देन सो इलेक्सन्स हार्नुको मतलब ऊ जेल जानु हो द्याट मिन्स हि हेज टु कन्टिन्यू अन विथ द वार सो द्याट्स वाइ जुन अस्तिको सिनेरी आयो नि त यो पिस भयो यताउति सिज फायर यताउति मेरो भनाइ के थियो भने जसले पनि मलाई भन्दाखेरि लाइक अन्टिल इजरायल स्ट्राइक्स लेबनन अनि ठ्याक्क विदिन 24 आवर्स भयो त्यो एक्ज्याक्टली एन्ड देन लाइक इट्स भेरी रेलेभेन्ट अहिले एभिडेन्ट हेर्दाखेरि लाइक दे हेभ द ग्रेटर इजरायलको पास दिस द्याट सो दे आर नट गोइङ टु स्टप दिस इज लाइक लेबनन अनि टर्की हुन्छ अन्त मिडल इस्टलाई त्यो त्यसमा एन्ड सम द वर्स्ट इन्सेन भइरहेको छ युक्रेन रसियामा राइट नाउ क्रेजी युक्रेनियन टेरिटोरी लिइसक्यो मिसाइल्सहरू चाहिँ किभमै हानेको छ मिसाइलहरू सेन्टरहरू भएको ठाउँमा द्याट्स द क्यापिटल सिभिलियन एरियाजहरू यता त्यो एस्कुलेट भइरहेको छ क्या सो राइट नाउ द इस्यु इज युएस र युरोप एन्ड इफेक्टिभली नेटो अब यता जाने कि यता अब यतातिर त आएको त छैन अहिलेसम्म यहाँतिर मिडल इस्टको कन्फ्लिक्टमा तर उतातिर पनि फार स्ट्रेच एभ्रिथिङ दुबईमा भएको छैन त्यसरी सिभिलियन एरिया यताउतिमासम्म भएको छैन बिचमा भएको थियो होइन दुबईमा के हो एउटा दुइटा होटेलहरूमा टाइपको यताउति भएको चाहिँ हो बट देन लाइक अब आज पछि चाहिँ के हुन्छ भन्ने कुरा दिस अझै सक्यो कि नेगोसिएसन आज हो कि हिजो आज आई थिङ्क बिहान उठ्ने वाट द फक भएकोमा बिहान उठ्ने थिएँ एन्ड दिस इज लाइक म्यासिभ न्युज पिपल आर लाइभ स्ट्रिमिङ मिसाइल्सहरू है जस्तो हामी केटाहरू गफ पास लाइभ गरेर मिसाइलहरू आयो But like, I wanted to ask you, does trying to consume so much information affect your anxiety and stuff as well, rather than just the whoop in itself? not really to किन भन्छ now I can see perfectly fine keep in saying everything to I mean I've watched so many war I see stuff you were like talking to 1,000 people, talking about 1,000 topics, and then stuff that affect you directly and indirectly and hypothetically also sometimes, but it's affecting you. Does it bother you? I can stay एकदमै त्यो प्लाटोनिक भएर अनि त्यसपछि because look I've studied a lot of war it's not like 1939 मा यस्तो भएको थियो 40 मा यस्तो भएको छैन like the details of the war I've seen footages I've seen people being blown हुन्छ नि apart and त्यसपछि hands like the brutality of war Hurt locker. so initially चाहिँ त्यतिखेर चाहिँ हुन्थ्यो disturbing नै लाग्थ्यो but then like we've seen enough maybe desensitized to it in a way so but then like Epstein file was like for me even then त्यो disturbing नै थियो मलाई त्यो त डिस्टर्बिङ नै थियो एकदमै disturbing थियो मलाई त यार मेरो बिल्डिङ चाहिँ हाम्रो काम चाहिँ ठ्याक्कै फक्सको हेडक्वार्टर बाहिर छ कि फक्स न्युजको अनि त्यहाँ चाहिँ एभ्री ट्युजडे चाहिँ होइन ट्रम्प र के एप्सिनको हङ्गाला मारिरहेको फोटो चाहिँ जहिले बाँडिरहन्छ ए अहिले पनि है Epstein फाइलमा त नेपाल पनि थियो होइन गुनिका क्या जापानको फ्यु समथिङ मेन्सन चाहिँ थियो बच्चाहरूको समथिङ पुप समथिङ रिलेटेड माइक्रोबायोम दिस द्याट they were eating babies man what the fuck एक्ज्याक्टली I see it. क्रेजी पार्टी हो It's त not like euphemism for something. no बेबीको मासु चाहिँ मुखमा पग्लिन्थ्यो टाइप्सको कुरा क्या अब फर रियल हो त्यो द्याट्स वाइ इट्स भेरी भेरी अलिकति उयो होइन सेक्सुअल सेक्सुअल वान लेभल when you go one level deeper and it's like हुन्छ नि बच्चाहरूलाई चाहिँ टर्चर गर्ने द मोस्ट इम्पोर्टेन्ट पार्ट टर्चर गर्ने सो द्याट एड्रेनलिन रिलिज हुन्छ एन्ड द्याट्स लाइक
when you eat something that the body would release, it makes you younger, something like that kind of thing. Okay. त्यो सब है Mm. अन्डर द के भन्छ स्वेप्ट अन्डर द रग है यो वारले गर्दा क्याश पटेलको थोप्रा देखेमा त्यो पढेर फाइल्स बिफोर एन्ड आफ्टर थोप्रा थियो नि त्यसको Unfortunately, once you start like त्यो खोज्दै गएपछि like everything is ककाइड आकाश हो भइजान कनेक्ट सबै अर्गनाइजेसन सबै कन्ट्री एभ्री इभेन्टहरू कनेक्टेड छ वर्ल्ड वारहरू कनेक्ट भइरहेको छ एभ्रिथिङ to like same single families and this and that the daily न्युजमा and that's like हुन्छ नि kinds of make you like what the fuck are we living in त्यो हुन्छ नि सबसे हाँसो लागेको चाहिँ उयो थियो त्यो जोरोगन भनिरहेको थियो नि युएसएआइडीले चाहिँ मम्बल ऱ्याप फन्ड गरेको भने हो त त्यसैले ऱ्यापर्सहरूलाई फन्ड गरे हो त्यसैले अहिले यु डोन्ट सी देम अन द चार्ट्स अरे युएसएआइडी बन्द भएपछि यस्तो हाँसो नेपालमा पनि हेभी प्रोजेक्ट्सहरू बन्द भयो नि है युएस सबै बन्द भयो नो युएसएआइडी त बन्दै भयो एमसिसी बन्द गरेन नि त युएसको फन्डबाट एमसिसी चाहिँ बन्द गरेन जस्तो लाग्यो मलाई एमसिसी Yeah, the most debated one. It's still on. It is. At least It is, I think so. it's on and undergoing No already. idea update keeps on. MCC के भएर चाहिँ थाहा भएन. त्यो त मोस्टली हाइड्रो on नै तर. हाइड्रोतिर छ होइन Oh, but then like the perception channel राम्ररी नै. What's the take after the Gen Z, like all that reshuffling of government and stuff? What's your take? मेरो एकदमै in the middle. It's too early to say. I mean, certain People are things started showing their colors like, and shit. certain things wouldn't be possible अब त्यही बुढाहरू भइरहेको भए right we've seen that so त्यो in a way एउटा चाहिएको पनि थियो but then like is it यो स्केलमा र यो लेभलमा र यो with the young blood and energy sometimes it ruins things जस्तो पनि लाग्छ होइन so I don't know यतिखेर वेट गरेर हेर्नुपर्छ like both of our neighborsको पर्सपेक्टिभबाट हेरेर something about like geopolitics यताउति राम्रो छैन जस्तो देखिन्छ to look at the signs. म चाहिँ बाहिरै थिएँ नि त I was looking at from an outsider's perspective. It looked scary, man. Yeah, I wanted to ask you about that. Like तिम्रो फर्स्ट रिएक्सन कस्तो like कसरी थाहा पायो तिमीले के भइरहेको छ अब हुन लागेको बेलादेखि थाहा थियो फलो गरेर फलो त गरिरहेको थिएँ मैले I was pretty anxious about it to be honest. किनभने फर्स्ट इट स्टार्टेड विथ द बिकज अफ द टिकटक shit होइन एक्ज्याक्टली हो नि अनि आई थिङ्क त्यो अघिको मान्छे टिप्स त्यो स्केल टिप्स चाहिँ कसरी भयो गुरुङ। इन्स्टाग्रामहरू नै ब्यान गर्न आएको थियो नि त होइन ब्यान गर्यो नि ब्यान गऱ्यो भने होइन आई थिङ्क द्याट टिप द स्केल क्या एक्ज्याक्टली हो बिकज यतिकै नै मान्छेहरू बोर भएर हुन्छ इन्स्टाग्राममै लगाउँदै हुन्छ अति मान्छेहरू त फल्लाहरू होइन के गर्नु भए हो त्यो त स्टुपिड भए हो होइन र भन न मान्छेहरू अब लाइक वी नो यस्तो फ्रस्ट्रेटिङ मान्छेहरू यसै फ्रस्ट्रेट भइरहेको ठाउँमा रिल हेरेर मान्छे रमाइरहेछ त्यो पनि बन्द गरिदिन्छ अनि के हुन्छ त वाट द्याट्स लाइक स्ट्रेट अप सेन्सरिङ त्यो भयो नि त अनि आई थिङ्क त्यसपछि त्यो आफ्टर हि किल लाइक स्टुडेन्ट्स एन्ड अल इट लेफ्ट ब्याड टेस्ट इन द माउथ सबजनाको नेपालीहरूलाई त्यो त अनि मान्छेहरू बल गरिहाल्छ नि यार त्यस्तो गरेपछि तिमीले हेर्दा चाहिँ कस्तो देखिरहेको छ बिकज लाइक यहाँतिर त अब दिउँसो त्यहाँ राति भइरहेछ अनि त्यसपछि यहाँ कर्फ्यू लाग्यो म त फर्स्टमा त जोसिरहेको थिएँ नि अति नै जोसिरहेको थिएँ कर्फ्यू है अनि टेन्स कर्फ्यू तर फेरि मलाई चाहिँ एउटा डिस्कर्डबाट है त्यो पनि त्यो चाहिँ अति त्यतिखेर डिस्कर्ड पनि डाउनलोड गरिदिएको यार म्या त्यो पनि अब को हुन्छ पिएम भनेर झन्डै क्लब हाउसमा चाहिँ भएन क्लब हाउसमा पिएम त्यो उयो टाइप्स क्या त्यो के अरे इन्डियन आइडलहरू जस्तो क्या त्यहाँ भोटिङ हुँदैछ त्यसलाई हो अब कसले जित्छ अब तर मलाई त्यो अर्को चाहिँ के भने त्यो शेरबहादुर देवालाई पिडेको है त्यो हेरेर चाहिँ क्या मन दुख्दिएर यार I felt so bad, man. बुढो भएर सिनियर सिटिजन टाइपको असर आफ्नै बाजे टाइप्स लागिरहेको क्या यस्तो मेरो बाजेको थोपडा देखिरहेको अनि मेरो बाजेको थोपडा टाइप्स देखिरहेको क्या गर्दाखेरि चाहिँ नि दिस इज स्पार्टा खालके भेटिदिएको उसले त वाइल्ड भेट्यो नि उसलाई उसले त ठिकै छ उसको त्यो एउटा एड थियो नि क्या उसले त्यो चेयर सर्ट WWE नाङ्गे पारिदिएको होइन अम्बो क्या चेयरहरू खेल्ने थियो नि त्यो मान्छेलाई चाहिँ अनि त्यसलाई त अब रात पर्सनल बडी अहिले मान्छे त्यो मान्छे अब त्यस्तो आएर पनि लाफ तर ऊ राति सुत्दा पनि झसङ एकचोटि चाहिँ झसङ हुन्छ एसटिबिडिएसडी होला यार इभन हिज मिसेस आम्बो that was pretty अनि त्यो उसको चिन चाहिँ मान्नु पर्ने रहेछ उसको उसलाई त्यो विप्लास चाहिँ भयो होला त्यो लेडीलाई किनभने उसले बममा लात भेटेको थियो नि बममा लात त्यो विप्लास हुन्छ नि त्यही देखाउनु त गएको होला नि स्पेसली बुढो हुँदाखेरि त्यो घाँटीको मसलै पोइक हुन्छ I felt kind of bad man when that happened तर अब they had it coming जस्तो पनि लाग्छ है मलाई चाहिँ अब डोन्ट बिल्ड स्काइस्क्रेपर्स At what level, yeah, like I mean there are people who say they should be shot on sight, you know, like or lynched. I mean That's not lynched. Like I've seen lynching cases where this mob fucking literally tears your clothes apart. No, that happened नि उता पुलिसलाई महाराष्ट्र पुलिसलाई सेम थिङ ह्यापन नि You know what I'm saying?
in your conscience, you think the police deserved it, that lynching, beating with fucking head, or the politician, the one you just took name of? धुलाइमा पनि डिस्प्यारिटी है Who's my भनेको? Who deserved it more भनेको? I mean, we are no one to say it like that, but did the policeman deserve to be killed with fucking beams on their head, or They were just falling a apart, few is it? kicks here and there was fine? They are just like a small The piece in pawns. the. They are pawns. They अब. same Say thing. that, but they got treated like they were the like executive. Well, I feel a lot of empathy towards police because they get a lot of salary त अति कम छ नि त, but they have a lot of responsibility. के It's not easy being a cop जस्तो लाग्छ नेपालमा है. It's like being a football referee. You know, say you're never gonna do a good job. The winning team will thank you, the other team will curse you. तर त आर्मीले बचाएको हो नि त आर्मी नभएको भए त त्यही ट्रिटमेन्ट हुन्थ्यो होला त्यही त होइन मैले भनेको चाहिँ त्यो प्लस मान्छेहरूले त्यसमा पनि पनि लाइक बचायो। डिस्प्यारिटी क्या अब तिनीहरूलाई त बचाउने एक दुईजना मान्छेहरू थियो नि त बिचरा त्यो पुलिसहरूलाई त कोही थिएन नि होइन त्यो सिभिलियनहरूले पनि क्या बचाइरहेको थियो नि त अलि उनीहरू त नाङ्गै थियो बाटोमा टुकुचे खोलाहरूमा हिँडाइरहेको थियो नि होइन. होइन नि महाराजमा त क्राउडले च्यातचुत पारिदियो मारेको के च्यातचुतै पारिदियो क्राउडले त्यो द्याट वाज लाइक इन्सेन त्यो रडै रडले कतिवटा टक्कै टाउकोमा पुलिसहरूको smash त्यो गर्छ। पुलिसहरूको त्यो लाइक अडियोहरू यताउति पनि थियो नि त लाइक बाहुन लायो टाइपको त्यो लाइक दे आर यो रन यो रोन खाले पुलिसहरू भित्रकै त्यो पुलिस हेलिकप्टर आएको बचाउनु होइन पुलिसहरू छ पुलिसले कल गरेर आएको छ कन्ट्रोल सेन्टरलाई त्यही त त्यो मबले हामीलाई घेरिसक्यो अब दिस इज इट टाइपको बिल्डिङबाट एयरलिफ्ट गरेर लग्यो नि जुन महाराजगञ्जमै हो. त्यही त भनेको त्यही फोन कल पछि दे had given up हो हेलिकप्टर आएर त्यो अक्षय कुमार दाइले एयरलिफ्ट तर फेरि महाराजगञ्जकै मै पिट्यायो महाराजगञ्जमै मारे नि त पुलिसले त्यो माझ डिप्सो म्यानले चाहिँ लाइभ देख्दैछ नि सब अब त्यो भिडियो नेट थियो ब्रो. त्यो त्यो के अरे डिप्सो उसले चाहिँ लाइभ देख्दैछ क्या त्यो क्रेजी ब्रो होइन इन्सेन भएको लाइक एन्ड देन लाइक द इन्सिक्योरिटी नो वन्डर यो फकिङ एडिटर डिडन्ट वान्ट टु कम हुन्छ कहाँबाट चाहिँ वान पिसको लोगो चाहिँ आइदियो है. अनि त्यसपछि त्यो रातिको दिन पनि लाइक कन्फ्युजिङ नि त कहाँ के भइरहेछ पुलिस नै छैन टाइपको एकदमै त्यो स्केरी काइन्ड अफ टाइम थियो नि त ललेसनेस गथम सिटी क्या त्यस्तै काइन्ड अफ नक्कु जेल फुल्यो टाइपको के टाइपको के जोकरले जित्यो टाइपको क्या जोकरले जित्दाखेरि हुन्छ नि के हस् क्या ठ्याक्कै त्यही भएको त्यो के अरे त्यो त अर्को मसाइल How come that motherfucking one Indian podcaster, some beast guy knows like everything? Cool. The ex लकी बिस्ट Lucky Beast हुन्छ नि त त्यो एउटा देहरादून त्यो दिस गाई क्लेम्ड यो जमिन शाहलाई नेपालमा मारेको च्यानल नेपालको ओनरलाई सुट गरेको लाजिम पार्टमा हि क्लेम द्याट के मैले गरेको टाइपको थाहा हुन्छ होला बिस्ट क्या बिस्ट टाइपको छ क्या एउटा लकी बिस्ट भन्ने एक्स र होइन स्नाइपर टाइपको के हो गफ होला आदि जस्तो होइन नि हि इज लाइक ऱ्याङ्क च्याङ्क के चाहिँ रहेछ सम्झिँदै त रहेछ इन्डियनहरू गफै जस्तो लाग्छ यार बेसी तर डेन्जरै भयो त यार है. नेक्स्ट फ्यु डेज चाहिँ कस्तो भएको थियो यार त्यो ट्रान्जिसन हुनेसँग चाहिँ. भेरी कन्फ्युजिङ नि लाइक के हुनु लाग्छ वी हियर अनि त्यसपछि यहाँबाट इन्डिया छिर्नु लागिसक्यो भनेर रातारात न्युज आइरहेको छ होइन यो कन्भोइस अनवेयर मुभ भएको देखाएको थियो अन्त पिपलहरू त्यो पहिला त्यो राजा मर्दाखेरि टाइप्सको भएको थियो अब के हुनु लाग्छ के हुन्छ अब राजा आउने हो कि आर्मी आउने हो कि कोही अरू आउने हो कि इन्डिया आउने हो कि चाइना के भइरहेछ टाइपको कि who to believe टाइपको के यहाँ कन्फ्युजन हो we're inside नि त भित्र सबको आफ्नो आफ्नो हो है me personally I got drunk for 3 days in a row bro. Drunk? I went and Depressed drinking? not just like TV, Instagram feed lives, and I was just drinking because I was like, what else? I'm more near the त्यो म चाहिँ फेरि बिहान उठ्ने बित्तिकै त्यो अति इन्सेन न्युज आज दिनभर यस्तो यस्तो भयो बिहान उठेपछि थाहा पायो बिहान उठेपछि थाहा पाएछ बिहान यस्तो उठेर यस्तो इन्सेन भइसक्यो अब आई हेभ टु पुट अन अ स्ट्रेट फेस एन्ड गो टु वर्क खाले क्या त सिक्ने काम मात्रै जाँदा फेरि एक्सेल वाइल्ड भएर चाहिँ नेपालमा जान्छ म चाहिँ एक्सेल बालेनको गीत बाहेक केही थिएन म नेपाल हाँसेको त हेर्नु अर्को छ नि अर्को काहीँ त बग्यो नेपालीहरू क्या छिटो रिकभर हुन्छ आई डोन्ट नो लाइक अब ट्रमेटिक त छ तर अब त्यो मेन्टली त्यो मुभ अन चाहिँ वा छिटो भइन्छ यार मैले त्यो अर्थक्वेकदेखि देखाएँ है ओहो के सम्झाउँदैन सम्झ यार म त क्या छिटो मुभ अन भइदिन्छ क्या लाइक हाउ बुझिस् अब लाइक त्यो ट्रमा That was fucked up though, right? That was fucked up, eh? Shit, that's become a new timeline को milestone है. After earthquake. Earthquake पछि like Gen Z मा कहाँ 30 खालके.
Every 5 years है के न के हुने every 5 years के त्यसपछि यो चाहिँ नेपालको वर्ल्ड कप हो अनि तर डिजास्टर अहिले जस्ट राम्रो भइरहेछ तपाईँको हिसाबमा you think certain things राम्रो भइरहेछ, certain things could be done better जस्तो हो, but then like how do you I wouldn't want to be better bitter about it. Let's see. too early to say also होला है तर सुदन गुरुङले चाहिँ डबी लामी छानेर बारेलाई हेभी थुनेर सिक्ने है हामी त निस्किनै दिन्न यसलाई अरे के कुरा मिला अनि बल्ल निस्किन दिन्छु अरे ट्राफिक पुलिसले गरे आज दुईजनाको त्यही त। एक्सिडेन्ट भएपछि दुईजना तिमीहरू मिलाउ न लिएर जान्छु भने यस्तो कि प्रोजेक्ट मिलाप रे त्यो मे उना टाइप छ मलाई चाहिँ सम्झाएको छु त्यो अब सुशीला कार्की लाइक सेलेक्ट भयो नि त होइन प्राइम मिनिस्टर भएर हर्क साम्पाङको मी भएको थियो क्या यस्तो त्यो रुखको साइडमा बसिरहेको अहिले पनि केही बिग्रेको छैन ऊ त डेन्जर चाहिँ पुगिरहेको थियो नि, तर 2 ट्रक लिएर पुगेर नि त ऊ त मान्छे ऊ त त्यहीँ हर्क साम्पाङ धरानबाट 2 ट्रक मान्छे लिएर आएको रे त्यतिखेर। उसले चाहिँ फेसबुक स्प्याम हानिरहेको थियो इन्सेन दिनमा 50वटा मैले दिनमा 50वटा मैले त्यही भएर नि फलो गरेको still yeah you should काम गर्यो भनेपछि काम गरे ब्रो इट वर्क he's still the guy who's causing ruckus at parliament होइन देयर हैज टु बी वन अपोजिसन ब्रो एब्सोल्युट पावर चेक एन्ड ब्यालेन्स दुइटै उयो but what is his issue like yeah I just seeing He's just trying to be the opposition होला क्या त्यो 12 एङ्ग्री म्यानमा त्यो 12 गर्नुहोस् त्यही होइन त्यही त होला होइन होइन मेरो विचारमा चाहिँ अब आइ एम नट भेरी एजुकेटेड अबाउट दिस स्टफ तर फ्रम एन आउटसाइडर्स पर्सपेक्टिभ बट आई थिङ्क इफ यु गिभ देम एब्सोल्युट पावर तिनीहरूले जे रुल पास गर्दैन नि अब तर टेक्निकली दे क्यान अहिले they इन अ can वे त actually. होइन मेजोरिटी सरकार भएको त सो या इट मेक्स सेन्स। अरूले त डिले बाइक त के गर्न सक्दैन नि होइन लास्टमा चुतिया चाहिँ हामी नै रहेछ त्यो त जे गरे पनि लास्टमा चाहिँ घोप्टो पर्ने त हामी नै कम्ती पर्ने ट्याक्स तिर्ने गाडीमा पेट्रोलको महँगो भयो अरे बिचरा ट्याक्सी ड्राइभरहरूको जस्तै लु नयाँ ट्याक्स कुनै के सक्दैन एक्साइड लास्टमा यताउता हिसाब गर्दा त सेम भइदिएर नो हामीले इन्टायर बजेट हेर न बजेट इन वे नि 30% लास्टमा यसो हिसाब गर्दा त सेम रहेछ बढाएछ बरु बिहान है बढेछ सबै बढेछ God damn. के उयो भयो त्यस्तो त हामीलाई अब इट्स नट लाइक अब गाडी इज नट लाइक हुन्छ नि अब तेरो खासै काली आयो सस्टेन गर्नु पर्यो हेभी त होइन तर पनि हुन्छ नि इट्स लाइक स्मल इन्डिकेटर क्या अब के चिज नै भएको छ कि हामी सेमै रहेछ जस्तो अगाडि अब त्यो सोरुम I think the best thing we can do is wait and give them a chance. अब त्यही त हो अब के खर्च के गर्नु पनि मिल्दैन fucking the cost of living को कुरा गरौँ लास्ट टाइम there was a dinner at my place बेना छ नि क्या Nikki, I mean, local governor. Doctor. We were just near Bena, Didi, like, cousin, like, and he was just over a normal family get together dinner. He was just talking about the current Kathmandu ko price, cost of living, of raising a kid. No, it is very expensive. And when he started listing off on like the bills, going to school, preschool, whatever, he has 2 kids, right? And I was like, what? Oh. What the fuck? In my head, I'm like, okay, maybe I want to be a dad someday, like soon, you know what I'm saying, sooner or later. And then he goes off on the current rates. I'm like, fuck, I'm the furthest thing away from affording a kid right now. The inflation has hit Kathmandu more than the rest of the country जस्तो लाग्छ मलाई है अस्ति त्यो बार फेरि अब बाहिर अपर्च्युनिटी पनि छैन नि त टु लाइक अब काम गर्नु पनि त पर्यो बारमा गएको अस्ति 2टा ड्रिङ्कको 5000 दिइरहेको मैले त 500 हो भन्छ होइन 5000 हो भन्छ क्या अब धनगढीहरूतिर गइस् भने अब सस्तोमा पाउँछ खाना साना तर अब के गर्नु धनगढीमा त्यस्तो हुन्छ त त्यसैले सबैजना त्यस्तो 2500 को थियो त्यही त आई वाज लाइक रेगुलर विस्की मात्रै थियो विस्की त्यो पनि अन द रक्स जाट ब्लू लेभल हो नि त ब्लू लेभल ठगुरीको बिहामा ब्लू लेभल मात्रै चलाउँछ सधैँ गिफ्ट चाहिँ ब्ल्याक लेभल डबल ब्ल्याक हो आफूहरू चाहिँ ब्लू लेभल मात्रै खान्छ हाल्दैन जान्छ म त ड्रिङ्कै गर्दैन आइ एम ड्रिङ्किङ आफ्टर लाइक 8 months ब्रो त्यही त मिटु लाइक आज अभिनवको बिहाको लेफ्ट ओभर
टेक अवे परिहालिन्थ्यो त दाजुको बिहा हुँदा चाहिँ कस्तो हुने रहेछ आफ्नै आफ्नै ब्रो 10 जस्तो प्रपोजल आइदिएको हेरो है रिसेप्सनमै के भन्यो अब ताकिरहेको थियो होला अस्ति बिहा माइलो होइन कि माइलो भन्छ पछि माइलो माइलो माइलोट खालके होइन मेरो त अमेरिकामै छ एउटा अनि तर म त सक्दिनँ होइन तर ब्रो आई डोन्ट थिङ्क एनी अफ अस वुड बी लाइक विलिङ टु डु लाइक त्यस्तो वेडिङ खाले वेडिङ क्या कस्तो वेडिङ त्यो दाजु अननेसेसरी जस्तो लाग्छ मलाई चाहिँ हामी बोलाएन भने मान्छेहरू रिसाउँछ टाइप्स फ्यामिली कट अफ दे अपेरेन्टली एभ्रीवन गिभ्स अ फक ब्रो म चाहिँ त्यसो सक्दिनँ जस्तो लाग्छ यार ब्रो what do you think about weddings and stuff? अननेसेसरली एक्सपेन्सिभ मलाई फिल हुन्छ लाइक अहिलेको इकोनोमीमा र नट जस्ट इकोनोमी वाट इज द अनसर्टेनिटी द्याट इज टु कम अहिले दिस इज नट द राइट टाइम टु लाइक बुढाबुढी मजाले घुमेर आउनु सक्छ नि मेरो लजिक चाहिँ त्यही हो ब्रो त्यही हो नि कोर्ट म्यारेज गर्ने बाँकी पैसाले हनीमुन टाइप्स क्या होइन वर्ल्ड टुरै भेट्छ ब्रो तेरो पैसाले वर्ल्ड टुरै भ्याउँछ कि मजाले Like you can go for like 2-3 months मजाले वर्ल्ड टुर गरेर मर्फर चाहिँ चित्तल्लो भएर क्या ए टु अ सर्टेन एक्सटेन्ट यो इन्डियाले पनि इन्फ्लुएन्स गरेको होला यो अल दिस आई लभ द्याट सङ्गीतहरू के हुन्छ नि त यही त एकदमै मेन हिन्दी डान्समा के हो है मलाई त वाली लाग्छ तर अब होइन सब आफ्नो पैसाले उडाउ whatever तर अब सङ्गीत हो के अब हामी इट्स नट इभन कल्चर खाले क्या हाम्रो चाहिँ के हो खासमा नेपाली भनेको चाहिँ खासमा नेपाली भनेको त भयो छोरी उठाइदिए भइदियो किलो फर द लङ्गेस्ट टाइम मेरो बाउ आमा त्यो सिक्ने बार्बेरियन्स टाउकोमा एक हान्यो उसाएर होइन चन्द्रकान्त आयो त्यो होइन तर आई थिङ्क लङ्गेस्ट टाइम भन्ने थियो नि त्यो क्रेजी त्यो मान्छे यत्रो आइब्राउजहरू के त्यसो एभ्री त्यो मुभीहरूमा अनि सिरिजहरूमा अनि भगवान्कोहरूमा राक्षसको चाहिँ यत्रो आइब्राउ कि सेल्फिन टेप टाइपको कि कसो हो यार तर है आइब्राउ देखिन्छ अनि हल्का जुङ्गा देखिन्छ नि द्याट्स लाइक द ब्याड गाई टाइपको कि आइब्रोले क्यारेक्टर डिक्टेट गरिदिन्छ है इटालियनहरू सबजना ब्याड म अहिले पनि त्यसै अलिकति त्यसै जज हान्छु यार त्यो आइब्राउजले हाम्रो आई मिन त्यो भएको छ ब्रो मेरो भाइ टिम अब म पछि भन्छु नाम होइन अहिले एकजना केटा छ कि आइब्राउज यो खालको छ होइन म चाहिँ ओइ राक्षस पढाइदिँदा पछि म को भन्छु कि नाम तैँले युल राक्षस यो खालको आइब्राउज याकु टाइपको छ कि ओइ राक्षस छ त आइब्राउज त्यस्तै हुन्थ्यो नि त राम अनि राम्रो क्यारेक्टर पुरा क्लिन है गोरो लामो कपाल राम्रो लक्ष्मण दिविज जस्तो क्यारेक्टर छ राम टाइपको क्यारेक्टर के हुन्छ ल अहिले कपाल पनि त्यसो एउटा बाँस सिक्ने त्यो चप्पलमा चाहिँ यो खालको म चाहिँ सोच्थेँ कि कसरी चलाउँछ हौ त्यो चप्पल खालको दौडिन पनि गाह्रो टाइपको त्यो चलाएर अझ जङ्गलमा जानुपर्ने नेभिगेट गर्नुपर्ने त्यो ब्यान्ड नभएको देश थ्योरी अबाउट द्याट स्लिपर वुडन स्लिपर्स के के रहेछ हिँड्दाखेरि भाइब्रेसनहरू त्यो टक ट्याक भएर अनि के अरे साँपहरूलाई भगाउने टाइप त्यतिखेर टेक्नोलोजी नभएर होला नि त्यतिखेर होइन र जापानिजहरू पनि चलाउँदैछ त्यो त जापानिज च्यानल आई थिङ्क मलाई चाहिँ डच जुत्ता देखेछ त्यो ट्रेडिसनल काठको जुत्ता ट्रेडिसनल पहिला त्यस्तै बनेकोले होला साँपहरूलाई त्यो रिपेल गर्नलाई जङ्गलहरूमा हिँड्दाखेरि त्यो त्यतिखेर होला नि त स्योर थिएन नि थिएन पहिला व्हिल पनि त काठको ढुङ्गाको अनि काठको तर रबर त रिसेन्ट हो नि होइन रबर अति इन्ट्रेस्टिङ सामान है मान्छेले मेटल भन्छ प्लास्टिक रबर भन्दा इन्सेन्स हुन्छ नि प्लास्टिकले संसार चेन्ज गरिदियो कि प्लास्टिक सो अलिकति मैले त्यसमा थपिदिइहालेँ देश इरान वारको जुन अहिले कन्फ्लिक्टको इस्यु हुन लाग्छ ओइलको दिस इज ह्यापेन्ड पहिला के यो ओइलको इस्यु 70s तर त्यतिखेर यत्रो इस्यु जुन अहिले एक्सपेक्ट गरिरहेछ इकोनोमिस्टहरूले त्यत्रो भएको थिएन किनभने एभ्रिथिङ वाज इन लाइक सिसाको बोटल टाइपको के दुधहरू सिसाको बोटल एभ्रिथिङ सिसाको लाइक प्लास्टिक त्यति युज भएको थिएन राइट न इफ यु गो एन्ड लुक इन टु सुपर मार्केट एभ्रिथिङ प्लास्टिकमा छ एभ्रिथिङ हाम्रो लाइक अराउन्ड अस एभ्रिथिङ सो वान अफ द एकदमै इम्पोर्टेन्ट थिङ द्याट कम्स आउट अफ त्यो भनेपछि क्रुड ओइलबाट निस्किने हो त्यो प्लास्टिक पनि हो कि सो त्यसको सर्टेजले चाहिँ एकदम नराम्ररी हिट गर्छ भन्ने कुरा सप्लाई चेन नै सबै 4-5वटा के मजाको धेरै प्रोडक्ट प्रोडक्सन निस्किँदैछ है त्यो चाहिँ डायग्राममा फर्स्ट हुन्थ्यो है जहिले पनि त्यो फिल्ट्रेसन प्रोसेस भयो
भ्यासलिन चाहिँ निस्किदियो अनि तर म चाहिँ के मेरो नेक्स्ट डेस्टिनेसन त्यही मिडल इस्ट नै हुन्छ जस्तो लागेर चाहिँ मलाई चाहिँ आफूलाई पर्सनली चाहिँ किनभने दे हेभ अ लट अफ ओइल कम्पनीज त्यो ओइल कम्पनीजको कर्पोरेट साइड त हुन्छै हुन्छ सो म अहिले गएर काम पनि सप्लाई चेन नै हो नि त इम्पोर्ट एक्सपोर्टहरू सब नै हो सो इट मेक्स सेन्स फर मी टु गो देयर इट्स क्लोजर टु होम पनि Have you ever used Vaseline? अफ कोर्स I mean, not for the traditional. हामी स्कुलमा कपालमा युज गर्थ्यो यार फर ल्युब Oh, ना हाम्रो बट आइभ ट्राइड कि ना ना भ्यासलिन त गाह्रो होला नि भ्यासलिन झन् ग्रिप हुन्छ होइन समथिङ लाइक ब्रो इट इज काउन्टर प्रोडक्टिभ हामी स्कुलमा त कपालमा लगाइदिन्थ्यो कि त्यसले ठ्याक ठाडो बसाइदिँदै थियो है? तर अब च्याप च्याप चाहिँ च्याप च्याप हुन्थ्यो When did Night why dance. did I not think of it, right? धुनाइर जान्छ नि गाह्रो हुन्थ्यो तुर्नु तर अब इट्स नट वर्थ इट होल्ड चाहिँ डेटमा जानुको लागि चाहिँ होल्ड र साइन चाहिँ खतरा एउटा अर्को के फिक्सर पाउँदैन फिक्सरहरू भन्दा आम्बो, कुन चाहिँ एकदमै त्यो कडा बनाइदियो मैले बुझेँ लामो सेट भन्छ सेरो भन्दा अर्को एउटा थियो नि व्याक्सी थियो नि कम्पनीको नाम के पो थियो यार क्याचबी होइन ब्रिल्किम त मजाको छ अति नि सफ्ट बिल्कुलको पनि व्याक्स आएको थियो पछि होइन अर्कै करेन्ट हो कि भने चाहिँ हामीले दार्जिलिङमा वाल्छ बोल्थ्यो नि कुन चाहिँ आई फर सेपरेट होला हौ। होइन Separate एउटा चाहिँ होइन बिच सेरो होला। त होइन सेरो त हेभी चल्थ्यो भेरी भेरी सेक्सी हो होइन भेरी सेक्सी एक्सट्रिम केसमा चाहिँ अझ एकदमै त्यो कडा चाहियो भने चाहिँ एग वाइट्स युज गर्ने रहेछ ए हो एग वाइट्स टाइपको ए है त्यो त हेल्दी त्यसो अल्टरनेटिभ काँचै त्यस्तै समथिङ लाइक द्याट पकाएर त would be- होइन काँचै त अम्लेट टाइपको होइन हाफ बोइल पनि हुन्छ कि डेली बिहानको रिचुअल भने हाफ बोइल एग बनाउने भनेर गर्नु पहिला एकचोटि उयो पनि चलेको थियो नि थाहा छ बियर स्याम्पू भन्ने ए अहिले अहिले चलेको छैन सक्यो त्यसको ट्रेन्ड सक्यो नि त्यो हाउडेको थियो एउटा Beer bottle एक जस्तो नै type- आउँथ्यो। अँ, ए त्यतिखेर त्यो अब रुमर थियो नि अब बियरले चाहिँ कपाल दामी बनाउँछ होइन र म त अहिले पनि होला जस्तो लाग्यो मलाई होइन त्यो कम्पनी क्यापिटलाइज त्यही उमरमै नि अनि अब बियर बोटलमै बियर स्याम्पू भनेर निकालिदिएपछि त सजिलो भयो नि मान्छेलाई पनि तर दामी है तिनीहरूले कमर्सियलाइज गर्न जे पनि कि लाइक मैले चलाएँ नि मैले किने पनि किने बियर त्यो बियरवाला स्याम्पू अँ। खतरा हुने रहेछ वर्स त त्यो फ्लेक्स हो कि के भनेको थियो नि एउटा के पो थियो एउटा स्याम्पू थियो कि आम्बो त्यसले चाहिँ कपाल भइहाल्छ हालिदिन्थ्यो यार हो एस्टी थियो त्यो कफ- त्यो हेर्दै त्यो उयोहरू छ क्या त्यो भुइँ पुस्ने त्यो उयो हुन्छ नि के अरे त्यो लाइजलहरू टाइपको बट्टामा आउँथ्यो क्या त्यो मैले चाहिँ मोस्ट त्यो भिक्टिम भएको भनेको चाहिँ त्यो फेयर एन्ड ह्यान्डसम भन्ने थियो नि स्मिथ जन एब्राहिम थियो नि क्या एन्टी पोल्युसन खालके क्या त्यो ग्रे कलरको चारकोल कुनै के त्यो लगायो भने चाहिँ चिक्ना हुन्छ खालके हेब्बी लगाइदियो फेरि हाल्दामा अगाडि के थियो न गार्नियरको थियो नि त्यो कालो फेस वास त्यो पनि थाहा छ यार मलाई त्यसमा पनि सिफ्ट भयो त्यो जन एब्राहिम स्क्रब हुन्थ्यो नि त्यसमा चाहिँ त्यो फोम आउने खालके त्यो पनि चलाएर मैले फेयर एन्ड ह्यान्डसम यो फेयर एन्ड लभली फेयर एन्ड काउन्टिङ डेज मात्रै थियो अब लाइक अनि तर माएको मान्छे आउँदैन यार बरु स्कुलमा हुँदाखेरि हेब्बी दलले होइन त्यो त्यो अब त्यति बेला त कन्सियस हुन्छ नि त अब होइन टिनेज हुँदाखेरि भनौँ I don't remember the last time I applied a fucking face wash. आई स्वेयर गर्नु पनि कहिले चलाउँदैन I just wash होइन मजाले अब पानी धुन्छु or shower whatever त्यो फोम लाग्यो भने लाग्यो फेस वासहरू गरेन डेडिकेटेड त्यसले चाहिँ नि द्याट यसको चाहिँ स्किन रुटिन छ है भन्दै त भाइ भएन म त दामी म त मजाले जस्तै युज गर्छु म त फेस वास त म पनि ग्लोब भएको छ नि मान्छेहरूले सोध्छ क्या अब हामी होइन मेरो एक टाइममा हेभी उयो आएको थियो क्या त के अरे त्यो गालामा चाहिँ उयो आएको थियो क्या कामको स्ट्रेसले होला नि त्यो पनि होला अब लट अफ फ्याक्टर्स तर अब अलिकति एट दिस पोइन्ट चाहिँ साइकोसोमेटिक पनि होला स्लिप पनि होला सो सर्ट अफ लाइक अब आई डोन्ट ब्रेक द्याट चेन पनि खाले क्या अब लाइक ठिकै भइरहेछ लाइक डोन्ट ट्राई टु फिक्स लाइक वाट्स नट त मैले चाहिँ एक्चुली स्किन केयर रुटिन चाहिँ खतरै बनाएको थिएँ ट्रेटिनोइन पुरा पढेर लेखेरै रहेछ मैले पुरै राखेको थिएँ क्या पुरा त्यो युज गर्यो सबै भक्कु युज गरेँ अनि दामी भइदिरहेछ देख्छ तर पछि एफोर्ट बेसी एफोर्ट के टु मच एफोर्ट आई लाइक फर्गेट आजकल त मोइस्चराइज पनि गर्दिनँ नाच्छ बेसी होस् खालको This entire like fucking billions of industry of skincare होइन अब हेर्छु म मान्छेहरूले गयो ल म्या यो पनि किन्नु थाल्यो भने त हेब्बी त्यहाँ पनि एक्सपेरियन्स बट हुन्छ नि मैले त्यो त $150 चाहिँ छुट्याइरहन्थेँ क्या स्किन केयर गराउँदै है सिरम सिङ्गल हुँदाखेरि टाइपको सिरम्स एन्ड एभ्रिथिङ टाइप भक्कु ब्रो मैले 4-5 वटा मिक्स गरेर एकैचोटि बनाउँथेँ क्या झोल बनाएर झोले बनाएर जान्छ अनि त्यसले वर्क गर्यो राम्रो गर्यो हेब्बी वर्क गर्यो हेब्बी नै वर्क गर्यो तर एक्चुली माई स्किन दिन निड टु मच एफोर्ट पनि जस्तो लाग्यो पहिलादेखि नै
त्यस्तो झन् केही नराम्रो थिएन मेरो स्किनमा होइन त्यस्तो भन्नु भने तर त्यो आई नेभर रिमेम्बर हुन्छ नि त्यो त सनब्लक चाहिँ एकदम क्लच रहेछ होइन सनब्लक चाहिँ एकदम क्लच रहेछ ब्रो सनब्लक रहेछ थाहा छ तर पनि अब लाइक मैले लाउँदैन तर त्यसो भने थाहा छ अन्त सनब्लक चाहिँ मस्ट रहेछ कि अरू केही नचलाइन होइन फेरि त्यो द्याट 1 पोइन्टसम्म फाइन थियो कि मोइस्चराइजर गर अनि सनस्क्रिन लगाऊ अनि त्यसपछि नाउ इट्स लाइक एभ्री 2 घन्टामा लगाऊ अनि त्यसपछि न त काम गर्दैन म लाउँदिनँ टाइपको क्या त्यो नेगोसिएसन टाइपको क्या म नेगोसिएटै गर्दिनँ लाउँदिनँ टाइपको सनब्लक अल झन्झट एभ्री 2 खाऊ आवर भन्ने बेर छैन कुन दिन सनब्लक खाऊ भन्ने पनि 2 घन्टा त्यो अननेसेसरी थिङ्सहरू एड गर्दै गर्छ कुन चाहिँ ल्याबमा त्यो पनि देखाएर अरे जब लाइक ठ्याक्क सनब्लक इन्भेन्ट भयो त्यसपछि क्यान्सरको रेट पनि बढ्यो भनेर पनि देखाएर तर आई मिन मेबी तर ओजोन एन्ड एभ्रिथिङ वाट एभर ह्यापन इन्डस्ट्रियलाइजेसन पछि नै अहिलेको त त्यही हुन्छ ओजन त अन्त हेभी ऱ्यापिडली रिकभर हुँदैछ अरे त त्यो त हो तर लाइक सो मेनी अदर थिङ्सहरू अब अहिलेको न्यू एजमा जस्तो कि एभर सिन्स कोभिड नै आई टक टु सो मेनी डक्टर्स अनि डर्मेटोलोजिस्टहरू चाहिँ धेरैजनाहरू आफूले चिनेको अनि त्यसै कि लाइक वियर्ड केसेसहरू आइरहेछ फर इक्जाम्पल लाइक 15-16 वर्षको बच्चाहरू कपाल चल्न थालेको छ त्यस्तो चाहिँ सो नयाँ थिङ्सहरू आइरहेको अस्ति मेरो एलोपेसिया भएको थियो क्या 2 वर्ष अगाडि डक्टर डर्मेटोलोजिस्ट जाँदा यही भनेको थियो आजकल वियर्ड केसेस आउँदैछ फुल कपाल झर्थ्यो फुल होइन जस्ट अ प्याच हियर हामी त्यो आई थिङ्क त्यो ठ्याक्क ट्रान्जेक्सन अनि के डिड यु पुट स्टेरोइड्स अन इट सो इन्जेक्सन स्टेरोइड चाहिँ भन्नु त्यहाँदेखि ब्याक तर एकछिन कति अगाडि 2-3 वर्ष अगाडि ए तपाईँलाई What do you think it is, man? चिन्दै भएको थियो नि त्यही भिडियो बेला Do you think it's because of UV rays and stuff? It's because of water? No, the fucking doctor didn't have an explanation. All she put it down to was stress. I was like, I'm not stressed. Oh, are you not? I wasn't at that time. I swear, I was the most chill guy, you know. My life, my gay side, and I was. The doctor, you are stressed. भनेरै म stressed भयो क्या खासमा आम्मा कसम I even lashed out at the doctor. I was like, do you have an explanation, right? She's like, what are your habits? You seem stressed. I'm like, I'm chill, man. Like, I got nothing, like, you know. हाइपोकन्ड्रिया बनाइदिएको उसले जबरजस्ती I didn't know you're stressed. I'm like, I'm chill, man. Like, oh, yes. I'm chill, man. Like, भन्दा स्ट्रेस भइसक्यो नाउ युर स्ट्रेस then back and forth. I'm like, you're like stressed. Yeah, fucking I'm stressed. What? Almost like that. That's it. I'll never forget. तर तिमीले भने नि त अटो इम्युन डिजिज समथिङ then उसले बुझायो क्या अटो इम्युन छ then टेस्टहरू गऱ्यो नि त टेस्टहरू गरेपछि Autoimmune means either immunity goes down, like severely. त्यस्तो मेरो चाहिँ सिभियर थिएन दबाई खाएर कन्ट्रोल हुने खालके त्यसले बच्चामा बेसी एन्टिबायोटिक खाएर हो कि खासै खाएन नि अनि त्यो पनि हुन्छ होइन बिकज द्याट अटो चाहिँ हुन्छ र होइन I don't remember खाएको त्यस्तो बेसी होइन हुँदैन त्यसले त अटो इम्युन And because you broke your leg and stuff, you had like surgery and stuff. हुनसक्छ किनभने बच्चामा मलाई साइनसको ठुलो इस्यु थियो त्यति बेला एन्टिबायोटिक्सको कोर्सहरू भएको होला हुनसक्छ अब नाउ द्याट वी नो एन्ड वी हियर पडकास्ट एन्ड एन्टिबायोटिक्सको That's what happened to Gordon Ryan too. थुप्रोलाई त्यही कारणले यो पेट खतम भएको छ Too much antibiotics. नट जस्ट गरन रायन इभन जर्ज सेन्ट पियरको अल्सो कोलाइटिसहरू सबै इन्टेस्टिनल हुन्छ नि मेरो चाहिँ खासमा अब अनेस्ट म आजको रेड मिटै खान्दिनँ बिकज रेड मिट इज अ ह्युज फ्याक्टर फर मी अब हेल्थ सिन्स वी टकिङ अबाउट हेल्थ एन्ड सेप आई फिल बेस्ट वेन आई एम नट इटिङ आई लभ रेड मिट डोन्ट गेट मी रङ बट फिजिकली आई मिन लाइक बाउल मुभमेन्ट्स एन्ड अल द्याट Piles around the पास भन्दा पनि लाइक कन्स्टिपेसन कन्स्टिपेसन नि नट जस्ट एक्ज्याक्टली कन्स्टिपेसन आई क्यान डिस्क्राइब हो त्यो मुडै अफ हुँदिनै खालको cortisol level. maybe I don't know the exact terms it's been almost a decade now for me. I have noticed this pattern. So completely like When I'm only eating eggs and like do you actively avoid it already? Buff momos are पनि actively now it's okay. I used to love buff safari, all that shit, you know, like sukuti, whatever. But I've made that sacrifice. Okay, eggs, chicken, fish. That's it. I'm happy with it. उसको मम्मीले क्या मिठो बल बनाउनु हुन्छ So like red meat and घरमा like worst experience हुन्छ मलाई 2-3 दिनै I become like inactive, my body's slow, भुँडी जस्तो
एम्टी कस्तो इन्टेस्टाइनमा बदर गरिरहेको टाइपको हुन्छ नि सो या देन आई मेड अ डिसिजन त्यसपछि थिङ्स आर नाउ आई नो what suits me maybe I'm just my stomach is a pussy like you know lots of त्यो मलाई त्यो की एन्ड पिलको एउटा एपिसोड याद आयो की एन्ड पिल थाहा छ मलाई त्यसमा त्यो एउटा छ नि त के अरे त्यो चोल्लो मेक्सिकन ग्याङ्स्टर भएर आउँछ बस भन्नु पर्छ बस्दै बस्दैन नि त्यो हेरेर त्यसलाई सिटिङ इज फर पुसिज त्यसमा मलाई ठ्याक्क त्यो याद आइरहेको कि त्यसलाई त अहिले उयोसँग उयो कम्पेयर गरिरहेको छ त्यो गेट आउटको क्यारेक्टरसँग विच वान त्यो डिरेक्टर हो नि त द्याट गाई गेट आउट नोपहरूको डिरेक्टर अदर गाई त्यसको चाहिँ एउटा वाइट वाइफ रहेछ नि त ए त्यो अनि दुईजना खालेको गाई अब अलिकति मैले पनि ठ्याक्क त्यो त्यहीवाला भिडियो हेरेँ जस्तो लाग्यो युट्युब भिडियो एक्सप्लेनर टाइपको बुढी ल्याएर खै के भएर चाहिँ बिग्रिनेको रिलेसन अनि एकजनालाई चाहिँ एकदमै त्यो तालुवालाले उसले चाहिँ त्यो मुभी उसको साथीको बारेमा बनाएको टाइप्सको तर क्रेजी है मुभिजहरू यो अहिले रिसेन्टली त्यो हेऱ्यो ब्याक रुम्स अनि त्यसको अब्सेसन हिजो भर्खर हेरेर थिएँ अब्सेसन वियर थियो त्यो विक्रम भट्टले त अब्सेसन त राज हो भन्दै थियो त्यसले मेरो एक्स सोचिरहेछ राज हो भनेर त्यो राज हो त्यो मुभी डिनो मोरियाको थियो नि यो त चुप्पी राज हो यो त यस्तो हाँसु क्या अब्सेसन हेर्दाखेरि के नोटिस भइरहेको न जाठा मेरो एक्सले नि दुई तिनवटा कुरा गरेछ टाइप्स के देशमा खाने बेलामा करार गराइदिने जाठा है क्रेजी भएको रेस्टुरेन्टमै क्र्यास आउट टाइप क्र्यास आउट ब्रो मैले त त्यस्तोमै हेर्थेँ तर त्यसले भनेपछि मलाई यार यो त यो त राज नै हो भएर एप्पल टिभीमा छ crack streams रहेछ म्याथ स्ट्रिम्स र crack streams तर UFC needs दामी चाहिँ के भन्दा टप स्ट्रिम्स हो टप स्ट्रिम्स दामी टप स्ट्रिम्स टप स्ट्रिमर हो कि टप स्ट्रिम्स दुइटाबाट एउटा हो त्यो एड पनि आउँदैन बफर पनि हुँदैन यिनीहरूले फेरि अब लेट्स से लाइक अब क्र्याक स्ट्रिम्सलाई अब कुनै कसले अब डाउन गरिदियो होइन सम अब कपिराइट सपिराइटलाई डाउन अर्को खोलिदिइहाल्छ नि टोरेन्ट टाइपको हो क्या .io .eu रिमेम्बर टाइम त्यो पाइरेट बेहरू थियो नि क्या त्यही त टोरेन्टहरू डाउनलोड एल्बम होइन लिङ्कन पार्कको फुल डिस्कभरी हो अनि अहिले पनि छ नि अहिले पनि चल्छ नि है ए हो पिपल स्टिल डाउनलोडेड पाइरेट बे त बन्द गरिदियो होइन त स्पोटिफाई छ स्पोटिफाई एप्पल कहीँ न कहीँ लाइक युट्युबै छ बन्द गरिदियो त्यो गरे पनि अनि अरू प्रक्सीहरू खोल्छ डट यति डट द्याट तर गर्नु मिलेन त्यो दुईजनालाई पक्रेको थियो सधैँ त्यो स्ट्रिमिस्टको हो त्यो स्ट्रिमिस्ट भन्ने होइन पाइरेट बेको मान्छेहरू पक्रेको थियो ए त्यो त डकुमेन्ट्री छ नि होइन पाइरेट बेको मान्छेको माथिको एकछिनको लागि डाउन हो एउटा पोइन्टमा भएको थियो 1 to 3 मुभिज टाइपको .io आइदिन्छ .to आइदिन्छ .t समथिङ उयो चाहिँ थाहा छ लाइन वायर भन्ने लाइन वायर थियो पहिला डाउनलोड गर्नु 4 दिन जस्तो लाग्दिन्थ्यो नि अब त्यतिखेर त नछुई बाइट्स पर सेकेन्डमा डाउनलोड हुन्थ्यो नि त भाइरसै भाइरस हुन्थ्यो लाइन वायर है लाइन वायर त्यो अर्को के थियो त्यो सोसल नेटवर्कमा के थियो जस्टिन टिम्बरलेकको हाई फाइभ होइन जस्टिन टिम्बरलेक होइन माइस्पेस यस्तै म्युजिक सेयरिङ ए बुझे मैले त्यो सोशल नेटवर्कमा न्यापस्टर जस्टिन टिम्बरलेक जस्टिन टिम्बरलेककोले चाहिँ त्यो एक्ट गरेको म त जस्टिन टिम्बरलेक नै खोजेको यो बिच भन्ने त्यसले देखाउँछ नि त्यसलाई यो गर भनेर त्यो फेसबुक वाला मुभी हैन त्यसमा त्यो नयाँ मुभी नै अगाडि जानु तिनीहरुको कुन मेटा हो कि भन्ने अब चाहिँ के पार्ट 2 खै प्रोपेगेन्डाला मुभीहरु जस्तो लाग्छ कि मलाई त्यो फर पर्पस के पर्पस छ मलाई त त्यो जस्ट त्यो के what's the fucker's name man Mark Zuckerberg persona change how do you see that full on UFC and everything community मा त crazy I don't know अब त्यो रेड अमेरिकालाई तान्नुको लागि हुन सक्छ लाइक पुरा ब्लुज एन्ड हैन मार्क जकरबर्ग लाइक उसको पहिला त अति नै डेमोक्रेट फुल अन डेमोक्रेट लेफ्ट अहिले त फुल अब त्यो रेड अमेरिकालाई पनि तान्नु पर्यो हो ट्रम्प एरादेखि त इभन रिपब्लिकन्स बाई माई स्निकर्स खालके क्या माइकल जर्डन नेपाल पुलिसले इन्स्टाग्राम उयो गरेको थियो मार्क जकरबर्ग पहिला त मसिन जस्तो थियो नि जकरबर्ग हैन त्यो सेनेटको अगाडि आउँदाखेरि क्या त हाम्रो है रोबोटहरू चाहिँ थिएन
क्रेजी नि अहिले त्यहाँ कोर्ली कपाल Fuck boy आँखामा तर UFC के अरे MMA पनि गरिदिइरहेछ नि होइन फाइटर होइन अहिले UFC त्यो मेटा नै पार्टनर हुने इन लाइक डेटा एनालाइजिङ केमा ऱ्याङ्किङ्समा पनि होइन त्यस्तोमा UFC अनि मेटा एक्सपिरियन्स भन्ने के यिनीहरूले निकाल्नु खोज्दैछ क्या आई थिङ्क सो भोलि पर्सिको त्यो भिआरहरूमा भिआरमा हाम्रो मेटा नेक्स्ट लेभल होला हुन्छ त्यो चाहिँ खतरा हुन्छ सोच्दा अब त्यो टिभी चाहिँदा त्यो गाडी नै छ भोलि पर्सि 4 भाइ होइन यस्तो लगाएर चाहिँ अब रेफ्रीको भ्यू त्यो वर्ल्ड कप जस्तो क्या है हाम्रो सोच्दा अब फाइट हुँदैछ तर चाहिँ रेफ्रीको भ्यू पाउँदैछ रेफ्रीको त्यो भ्यू भिआरमा फाइटरको फाइटर भ्यू रे के त्यो रिङ्गटा नलाग्ने हुन्छ नि फाइटर भ्यू के हाम्रो त्यो उयो नकआउट कहाँ भइस भाइ भन्दाखेरि चाहिँ थाहा हुने F1 मा छ नि अहिले त्यो हेलमेटमा क्यामेरा हालेको छ नि त त्यस्तै खालको ए फर द एक्चुअल अडियन्सलाई एक्सपिरियन्स गराउनलाई ए ओके F1 को त्यो हेलमेटमा हालेछ क्या अहिले ए वान मोर युएससीमा मेटा लाएर फाइट गर टाइपको के आइदिएर मेटा जस्तो अब लेन्स लेन्स मेटा लेन्स टाइपको अझ इलोन मस्कको हुन्छ नि के अरे साइबर त्यो न्युरल न्युरलिङ्क अनि त्यो स्पियरमा थियो त अनि के अरे मेरापको माउथ गार्डमा त्यो चिप थियो नि एउटा त्यसो हार्ट रेटहरू क्यामेरा क्या पिओभी नै रेकर्ड गर्छ लेन्स लाएर अहिले त्यो रेफ्रीको छ नि वर्ल्ड कपमा देखिरहेको क्या हाम्रो पिओभी इज लाइक द फाइटर्स McGregorले यस्तो गरिरहेको क्या अति हल्ली त्यो त अति त्यही त अब स्टेबलाइज होइन जस्ट टु गेट द एक्सपिरियन्स स्टेबलाइजेसन जस्ट टु गेट द एक्सपिरियन्स टाइप गोप्रो टाइपको क्या अन्त त्यहाँ युएसमा एउटा कुन भेन्यूहरू छ कि अनि त्यहाँ अब डिफ्रेन्ट क्यामेरा होस् होला होइन अनि त्यो दामी फिल्स लाइक यो वाचिङ कोर्ट साइडहरू NBA अनि केज भित्रैबाट फाइट हेरिरहेको छ देख्ने त्यो हल जस्तोमा है दामी छ है त्यो अति नै दामी छ मजाले That's you can finger a girl on the side while watching finger blast. त्यसै अब त्यो देख्दा त्यस्तै यो खाले दुइटै भइदियो मैले चाहिँ एलेक्स पेरेरा आई गट अ चान्स टु मिट हिम होइन नाथा मेरो आँखा चाहिँ कन्डोमा भइदिएको फ्याट एस ब्रो दामी के फेरि मैले त ओएमा ट्रेसी कटेज हो क्या टाइस लाग्थ्यो त्यसको त्यो अहिले हेभी वेटमा पुगेर त है यो के भन्छ यहाँको हाई कन्डे होइन त्यस्तो बिस्तारै गयो कि यु क्यान करेक्ट द्याट पोस्चर रहेछ क्या खासमा के त्यो एउटा कन्डिसन हुँदो रहेछ क्या तिम्रो यो एन्ड यो हुन्छ नि एन्टेरियर पेल्भिक एक्ज्याक्टली टिल्ट एक्ज्याक्टली हाम्रो के अरे एन्टेरियर पेल्भिक त्यो यस्तो हुँदो रहेछ क्या डोनाल्ड डक टाइप्सको क्या गोरिल्ला टाइपको वेयर योर बम sticks out from स्पाइन नै त्यस्तो भइदिने कि so you can do corrective exercises रहेछ you can like bring it back and your stomach also त्यसको टायर सपमा बेसी काम गरेर होला पहिला हुनसक्छ है हुनसक्छ पोस्चर फक्ड अप एकदम अब हुन्छ नि पाउन्डिङ एभ्री डे it takes toll नि लाइक wear and tear मा कि बेसी त्यो ट्रेनिङ गर्दाखेरि फेन्टहरू बेसी हान्नु नि हिप्से यो खाले त्यसमा किक पनि अनि त्यसैले वेयर्ड हान्यो क्या त्यो नो टेलिग्राफ नि हाम्रो त्यसको त त्यो लेग किक छ त्यसले हिपहरू त्यसको बोर्ड हुन्छ नि है nest above एज इट इज नै त्यसले त्यो टाइपको किक हान्छ त्यसले हुन्छ नि त्यो ट्रेडिसनल किक हान्दैन त्यसले त्यो फुटबल किक हाने वियर्ड छ किक त वर्ड्स फेरि है वर्क्स भेरी गुड तर बोन डेन्सिटी त UFC मा जस्टिन गेजीको छ अरे नि त सबैभन्दा यो रोमेरो नै पाउन्ड फर पाउन्ड चाहिँ बोन डेन्सिटी ठिक क्या युएल रोमेरोको थियो होइन पहिला त्यस्तै लाग्यो यो मेरो भन्दा बेसी छ जस्तो लाग्यो जस्टिन गेजीको यो मेरो चाहिँ रिकभरी रहेछ अब यो रोमेरोको चाहिँ fuck I would never want to fight यो रोमेरो तो MMA म्याच चाहिँ खतरा है नि क्या रोमेरो स्केरी लुकिङ गाय के त्यही त लक एन्ड रोलमा आएको थियो नि एउटा मान्छे यो रोमेरो टाइप्स थियो नि लियो हाम्रो त्यो यो रोमेरो छ यार यो रोमेरो मिनी थियो नि अब इमेजिन यो रोमेरो रोमेरो I love you boy भनेर गए no neck हो ओए no neck fucking flying knee त्यो लेपर्ड जस्तो छैन सपल क्या लेपर्ड त होइन कि राइनो हाम्रो मलाई त्यसको मुभमेन्टहरू अलिक क्याट लाइक मोबिलिटी ल्यान्डिङ ब्याक फ्लिप है गर्छ फेरि he has a wrestling background नि होइन क्युबाको रेस्लिङ टिममा थियो नि होइन फेरि जे हान्दा पनि अब नखरै नहुने युएल रोमेरोको छ नि YOEL युएल रोमेरो त्यो के अरे YOEL He's still रबर्ट fighting. विटेकरले हाने Why? Still fucking त्यही fighting. पनि बेयर नकल Bare knuckle MMA, bare knuckle boxing.
This guy हेर न out forever all about this guy. What the fuck? यो त्यो हेर्नु त्यो एकछिन बन्दहरू त्यस्तै माथि यो वाला हेर्नु यो जिब्रो निकाल्यो वाला क्रेजी त्यसको तलब यो इजरायल आदेसानियाको त्यो फेस अफमा इजरायल आदेसानियाले पप लकहरू गर्छ नि यसले चाहिँ ब्याक फ्लिप इन्टु स्प्लिट हानिदिन्छ नि fuck I can't beat that shit. So that fight was boring, man. घाँटी छैन त्यो त्यसको डिस्क फ्युज गरेको रहेछ क्या खासमा. It starts from the shoulders, man. He did his UFC debut when he was 36, guys. People, yeah. Jose Aldo 30. He retired when he was 36. He's almost 15, bro. Allegedly. Allegedly. यसलाई चाहिँ खास हाल्नु मैले त्यो एक्सपेन्डेबल्स भन्ने मुभी मा कसम ब्रो यो मान्छेको स्पर्म चाहिँ एक्चुअली स्टडी गर्नुपर्ने फ्रिज गरेर त्यहाँ हेर्नु अब त्यो फिजिक हेर्नु आइएम स्योर त्यहाँ अब अभियसली साइन्स एडभान्समेन्ट्सहरू पनि क्युबाबाट युज भएको छ एक्सपेरिमेन्ट त्यो वाला फोटो हेर नि त ठ्याक्क त्यसको राइज गरेको यो हो नि त खास झन् वेट कट गरेर वेन गरेको बेलामा है कसको नाम वेट कट गरिरहेको लिड भएको बेला ब्याक लिप हान्छ हो यसैलाई हो नि त यसैलाई द एक्सपेरिमेन्ट यसलाई भन्ने हो यसलाई नै भन्ने के होइन द्याट्स अ रेस्लर होइन एलेक्जेन्डर केरेलिन द रसियन केरेलिन त्यो सर जान न ब्रो त्यो यो भन्दा नेक्स्ट लेभल छ यार त्यो एकजना छ नि तर यो पनि थियो वाइट एकदम स्केरी गाई यत्रो कपाल हेर्दै त्यो राक्षस जस्तो काइन्ड अफ छ नि रेस्लर केमेमा के भयो त्यसको नाम त्यो रसियन रेस्लरको नाम एलेक्जेन्डर केरेलिन आई थिङ्क सो प्लिज केरेलिन केई कुन चाहिँ भनेको गोरे ब्रो एकजना छ नि एकजना खोइ के लामो कपाल भएको अलि लामो कपाल भएको मान्छे त्यो कस्तो घिनलाग्दो देख्ने आवाज यो आम्बो यो एक्सपेरिमेन्ट यसको रेकर्ड हेर न 887 and 2 रे आम्बो legend 50-80 यो Greco-Roman हो not freestyle wrestling upper body मात्रै you can't dive for the legs तर upper body पक्रेर चाहिँ तपाईँ belly to belly German suplex हेरेर त्यो wrestlingमा हुन्थ्यो नि नाम सुन्न द एक्सपेरिमेन्ट so these kind of people like hit you with the earth खालि This guy went on to become a minister or something, right? Yeah, I'm sure. यो नियान्डरथल भन्ने एकजना त्यो मान्छे that guy के त्यो युरोपियन एक्सन को हो त नियान्डरथल फाइटर भनेको Octagon MMA को त्यो something like that त्यो scary looking guy के अलि crazy I know this guy Octagon MMA नियान्डरथल रहेछ नि त आम्बो ट्याक्कै जस्तो हेर्न who are the most like intimidating looking fighters त्यो फोटो एन्ड थर्ड वान हेर्न नि टपको थर्ड वान यो त नियान्डरथल त्यही नै देख्दा फुल अन नियान्डरथल on roids like fucking hell Tito's games खालि त्यो के रे ऊ पनि छ हो विटर बेलफोर्ड जुस जुस विटर बेलफोर्ड अरूको छ अलिक डेडली देख्ने हेर्दै म्याक्का सुली खाले ऊ पनि मलाई डेन्जर लाग्थ्यो टम ब्रक लेसनर अनि कुनै के फ्राई भन्ने छ नि डोन्ट फ्राई म्यानलियस म्याम ब्रक लेसनर क्राइङ ब्रक लेसनर स्टेरोइड्स ब्रक लेसनर एलिस्टर ओभरिम पनि थियो त होइन मलाई स्केरी लाग्ने चाहिँ को छ भन्नु फेरि अर्को ऱ्याम्पेज ज्याक्सन अझ स्ट्रिमर ब्ल्याक ब्रदर होइन है डेन्जरै छ नि अति दामी छ मलाई अति मनपर्छ स्ट्रिमर त्यसलाई त हेभी मान्छेले रेस्पेक्ट गर्नु खोज्छ है थाहै छ नि मान्छेहरूलाई त्यसको छोराले क्या त रेस्लरलाई पिट्दै कोमा पुऱ्याइरहेको त्यो त नमिठो पिट्यो त्यो त अति हेर्दैछ बोयल भयो त्यो नि अटेम्प टु मर्डर भन्थ्यो त त्यही नि केही चार्जेस जस्तो के लाग्यो जेलमा छ सेकेन्ड डिग्री मर्डर ए जेलमा छ आई थिङ्क इभेन्ट एल्बो आफ्टर एल्बो हेरिदिएर क्या पन्च आफ्टर पन्च त्यो स्ल्यामले नकआउट भइसकेको थियो कि छुटाउँदा पनि नछोडिदिएको त्यो त अब त्यो रेजले त ब्लाइन्ड भएको नि हो त्यो त्यो अर्कोले जङ्गाइदिन्छ नि अर्को चाहिँ त्यो बियरले हिर्काइदिएको रहेछ नि टाउमा है होइन त्योसँग जो थियो नि जुन चाहिँ अर्को रेस्टर थियो नि त्यसले जङ्गाउँदो रहेछ नि त त्यसलाई यस्तो त गर्दैन त खास हामीले एक्टिङ गर्दाखेरि पनि भनेर क्या त्यसलाई गएर रिसिट्स खाले क्या अनि त्यसपछि चाहिँ
गेट यु लिक ब्याक खाले गरेर भनिदिन्छ कि त्यसले अनि त्यसपछि चाहिँ ऊ हाम्रो रिङमा गएर स्ल्याम हानेर खासमा एकजना रेस्लरले चाहिँ लाइक यु गट लाइक क्यारिड अवे एकदमै टु मच अनि त्यसपछि इन्टु इट त्यो बोटल सटल फोडेर के गर्दा रहेछ नि त होइन टु मच क्यारिड अवे भएर होइन ऊ त्यो रेस्लरले चाहिँ अब त्यो क्यामेराहरू देखेर चाहिँ सो लाइक अब दे वर लाइक इन द सिन खाले हुन्छ नि सो उसले चाहिँ त्यो गर्छ अनि त्यो राजा ज्याक्सनको साथी चाहिँ जो रेस्लर छ नि राजा ज्याक्सन बुलेट फ्लो त्यसको साथीले चाहिँ त्यसलाई जङ्गाइदिन्छ क्या नेपाली ब्रो खालके त्यसले चाहिँ जङ्गाइदिन्छ क्या त्यसलाई यस्तो गर्दैन हामी एक्टिङ गर्दाखेरि खाले त्यो मान्छे त जेल गयो नि ब्रो को CTE नेपाली ब्रो ए खालि रविन्द्र ढाँट त्यसलाई जहिले त्यही सोधिराख्ने जहिले त्यही सोधिराख्ने फेरि खालको हाम्रो नेपाली त्यो स्पोर्ट्स मिनिस्टर पनि हेभी बुलेट फ्लोहरूसँग ए अस्ति भर्खर देखेको थियो हामीले सस्मित पोखरेल पौडेल हो कि पोखरेल हो But have you ever thought about becoming sports minister? It's time cometh, you know. another revolution खाले Yeah. I mean, like, honestly, you know, not talking about my ass or, you know, with ego and shit. If I had the opportunity, I think I'd do a decent job. I think if you constitutionबाट उठेर भयो भने तँलाई भोट हान्छ पनि जस्तो लाग्छ मलाई I feel like I can do it. No offense, I think I can do a better job than this guy, bro. Like, I think that's how your attitude should be also. Like, यो भन्दा राम्रै गरिदिन्छु खालि अब यसले म भन्दा राम्रै गर्छ भने त्यो घन्टा किन तँलाई चुज गर्छ त होइन But I think right now you're benefiting. अन्सुजुबली जस्तो काट्दैलाई फेरि I think right now you're like contributing more playing the role you are than becoming sports manager होला on a personal touch पछि चाहिँ अब के on the latter stage of your life. I mean, if my country needs me, then yeah, sure. But I don't think I would break my head out too much. I have other aspirations beside in my life after I retire from MMA, then be like sports minister. जिसुमा छिर्दिनुहोस् Huh? No. स्पोर्ट्स पनि भने नेपालमा नेसनल स्पोर्ट चाहिँ जित्छु MMA गल्लीमा भलिबल छोड्दै खाले छोड्दे भाइ त्यो चाहिँ म गरिदिन्थेँ कसम होइन अब फेयर हो नि त अब कहाँ नेपालीहरू बास्केटबल खेलाउनु गल्लीमा टेनिस खेलाउनु के फुटबल त ब्यान भइसक्यो ब्रो के छोड्दे ल एन्फा सस्पेन्ड अब भइसक्यो कहाँ त्यो के भर्डेहरूको त्यो कालेहरूसँग नेपालीहरू कसरी कम्पिट गर्नु हो अम्बो तिनीहरू उफ्रिन्छ त्यहाँ यो खालको हेडिङ पनि भ्याउँदैन हाम्रो नेपाली के को बरु ब्यान्टम वेट फ्लाइ वेट फेदर वेटमा हाम्रो रिसोर्स एमएमएमा इन्भेस्ट गरौँ स्ट्रवेट पनि च्याम्पियन निस्किन्छ रियलिस्टिक कुरा गरौँ न बक्सिङमा गरौँ मैथाईमा गरौँ भलिबल खेल्छ यस्तो त्यहाँ ब्राजिलियनहरूसँग गाह्रै हुन्छ हामी नेपालीहरूले कम्पिट केमा गर्नु सक्छ अनेस्टली भन्दा लु पब्जी एउटा हो होइन सबैको थम हुन्छ त्यही हो पब्जीमा त दामी नि गरेछ नि होइन थमको हाइट एन्ड लेन्थ डोन्ट म्याटर रियली हुन्छ नि इट्स योर लाइक ह्यान्ड आई कोअर्डिनेसन होइन अब अर्को होला स्नुकर पुलहरूमा हुनसक्छ त्यसमा खासै अर्को कम्ब्याट स्पोर्ट्स हाइट एन्ड वेट हुन्छ स्विमिङ खेल्छ जस्तो आम्बो त्यो युएस अस्ट्रेलियनहरूसँग तिनीहरूको एक स्ट्रोकमा हाम्रो 5वटा स्ट्रोकले पनि भ्याउँदैन त्यो त फेरै छ नि त्यो त अब हाम्रो लाइक म खेल अब स्विम गर तर अब कम्पिटिसन लेभलमा भनेको मैले चाहिँ वाट मेक सेन्स सो इफ आवर स्पोर्ट्स मिनिस्टर आई वुड इन्भेस्ट मोर इन्टु लाइक अलिकति फेयर स्पोर्ट्स क्या वेट क्याटेगोरीहरू भएको क्याटेगोरी अलिकति त्यो त अरूमा त अनफेयरै छ नि यार अरूमा त अनफेयरै छ नि चेसहरूमा सक्छ सक्दैन होला हाम्रो सक्छ होला नेपालीहरूलाई अलिकति आइक्यू चाहिँ अलिक भएन अलिकति आइक्यूमा त लोएस्ट रहेछ नि त्यो मलाई त हेब्बी मन दुख्दै गयो त्यो कसरी बाघचाल खेल्छ who measures the IQ the same guy who measures dicks खै हाम्रो डिक्स त कहिले मेजर गर्न आएन तर त्यो हामी 4जनाबाट कसैको मेजर बनाएको छ सो द्याट मिन्स असम्सन खाले आइक्यू कसरी मेजर गर्न सोधेको थियो भनेको त्यो त हाम्रो बिकज एभ्री कन्ट्रीको डिक साइज पनि एभरेज गरिदिरहेको हुने रहेछ नि त हाम्रो नेपालबाट चाहिँ को गएर नेपाल त लोवर डक्टरहरूबाट लिन्छ होला नि त मेडिकल रिपोर्ट्सहरूबाट नेपालले क्लासिफाइड डक्टरहरूको नाप्छ होला
होइन तर ब्रो एक्चुली लगाउनु त प्लिज पिनस साइजमा नि वर्ल्ड इन्डेक्समा के रहेछ हौ फर्स्ट त स्योर कङ्गो होला ब्रो डिआर कङ्गो नाइजेरिया सुडान हजुर एभरेज हाइट होइन हौ सेनेगल होला वर्ल्ड पिनस साइज इन्डेक्स ऱ्याङ्किङ ऱ्याङ्किङै होला वर्स त साउथ कोरिया रहेछ होइन अनि नर्थ कोरियाले पनि होइन अरे नो वन्डर के पप पिनस साइजमा कन्ट्री फिनियस एन्ड फर्बको फोटो आउनु मात्र बाँकी छ त्यहाँ फिनियस एन्ड फर्ब टाइपको अनि त्यहाँ मुनि आइसक्यो त्यो वर्ल्ड पिनस साइज बाई कन्ट्री 2026 अब वर्ल्ड पपुलेसन रिभ्यूमै रहेछ अनि त्यहाँ लेजिटै होला जस्तो है अब रिजनल ब्रेकडाउन अरे बटम ऱ्याङ्किङमा छ या त्यहाँ हेर त एसिया अलरेडी हाम्रो त्यो त अब 5.28 inch आम अबभ एभरेज है होइन त्यो माथि हेर न टप ऱ्याङ्किङ कन्ट्रिज एन्ड बटम ऱ्याङ्किङ युरोपियनहरूले आफूले आफूलाई दिन्छ त्यहाँ युरोपले बनाएर होला यो आम अबभ एभरेज फर वर्ल्ड रहेछ यार कुन चाहिँ kind of happy man त्यसको माथि हेर्नु रिजनल ब्रेकडाउनको माथि हेर्नु के रहेछ बटम ऱ्याङ्किङ कन्ट्रिज आम्बो थाइल्यान्ड नेपाल एन्ड म्यानमार चाहिँ किन हो के अरे बटम ऱ्याङ्क मैले नेपाल पनि रहेछ त्यहाँ ऊ हेर कङ्गो सुडान घाना सुडान लाग्दै अब कङ्गो त झन् दुईचोटि लेखिदिएको रहेछ होइन त्यहाँ रिपब्लिक अफ द कङ्गो रिपब्लिक अफ द एक सास फेरेर इक्वेडोर लेख्छ फेरि लेख्दैन रिटर्निङ च्याम्पियन टाइपको होला नि त ठिकै थियो होइन यो नलेख्दै भयो इन्डिया लेख्दै भयो एटलिस्ट आई कुड गो होम टु नाइट थिङ्किङ लाइक बिग अफ माइ सेल्फ लाइक अनि तर प्राइमेट्समा चाहिँ उयो रहेछ नि त लाइक द मोर पार्टनर्स आर अभाइलेबल द स्मलर द साइज खाले बट डाइरेक्टली प्रमोसन या स्क्रोटल साइज आउँछ बल्स बिग हुनुपर्छ क्या यो त स्याफ्टको हो नि त हाम्रो I got big balls ओभरअल होला बरु एक्चुली यो पिनस थियो होइन स्क्रोटल साइजले गर्दाखेरि पिनसको स्पेलिङ चाहिँ मान्छे तिमीले सिक्नु पर्ने रहेछ त्यो पाइनुस भयो त्यो ग्लोबल बीजेजे इंटरनेशनल रिव्यू है के हो बीजेआई बरु लेख्दा त के टु डिफ्रेन्ट थिङ्स नि त एप्पल्स अरेन्जेस हो नि त पिनस एन्ड स्क्रोटल स्याक गएर न कति खोज्छ नि यार खै मान्छे खोज न पर्खिरहेछ आस्क एनिथिङ स्क्रोटल स्याक के बायोलोजी क्लास गएन क्या यो एउटा पिनस को सट्टा स्क्रोटम न थे पिनसको सट्टा स्क्रोटम लेख न अब यत्रो सुशान्त प्रधान पोडकास्टमा यति प्रेसर पनि ह्यान्डल गरेन SCRO हेर्नु न उसको खै लेख त स्क्रोटम दामी दामी सही एभरेज ए अन्त त्यस्तो त एभरेज टेस्टिकल साइज ग्रोथ एन्ड वाट इज नर्मल होइन हामीले त बाई डेमोग्राफी यो त लिटरमा पो छ त है यो त लिटरमा पो छ भल्युममा पो छ कसरी नाप्ने त्यो चाहिँ है जस्तो त रिजर्भको चाहिँ यो 5 किलो 5 लिटर जस्तो होला त्यो हेर न Doctors measure testicular volume clinically using a standardized string of beads. के रहेछ यार त्यो अर्किडोमिटर भन्ने प्लिज हेरिदिउँ न यार अर्किडोमिटर क्लिक गर नि त त्यहाँ प्लिज बिड्सहरू एनल बिड्सहरू इमेजेसहरू छैन To accept all cookies, chapters and अम्बो fuck that precocious puberty फोटो छैन नट एक्सेन्स छैन रहेछ यार लाइक कपी पेस्ट गर न गुगलमा के हुँदो रहेछ हेर्नु orchidometer. Sounds like फुलै फुल खालको अर्किड फेस्टिभल खालको के हो सिक्किममा चाहिँ हेभी हुने रहेछ Ambo. तिमीहरू कुन साइज होला 25 मा 25 होइन माई बल्स आर एभरेज साइज स्क्रोटम इज अनि त्यसो भए यस्तो लेख्नु स्क्रोटल स्याक लेख न उसले स्क्रोटल मात्रै लेख्यो नि त होइन स्क्रोटललाई त कसरी नाप्नु स्याकलाई त नाप्नु सक्छ नि त स्क्रोटमलाई चाहिँ नाप्न सक्दैन SAC हो
तर फेरि कुन सिजनमा आउनु होला नि फेरि सी मात्रै होस् ल चेरीको बनाइदिएर Scrotal wall thickness. You have a thick skin. Volume, normal testing volume is clinical measure under oxidometer or ultrasound. Normal testing size only 4 into 3 into 2. Why length? Guys, man. I suck at maths, है Fuck you. Too much. Got big balls, bro. त्यो कपी पेस्ट गरेर माथि हिसाब गर्नुपर्छ फेरि गुगलको हिसाब कति बज्यो 10 बजे लगाइदिनु 3 घन्टा होला solid. Damn, have fun, man. Thanks, Sushant, bro. Appreciate it, bro. Like always. Thank you so much. स्टुडियो है Invest. The best one, bro. so far अहिलेसम्म Sunny, effective, I mean, effective one. Efficient one. It's got like one man knife, bro. Efficient is open. So, सकाइदिनु ल Alright, guys. Thanks, man. Lastly, Thanks tune in Guff Guff Pass है podcast. Stay tuned. Buy your merch And yeah, you actually last day hiding. नेपालको पनि USA, rest of the world, Nepal, Australia, Hong Kong, Macau, Europe. Big focus. Last shot. यो चाहिँ ऊ गर्नुपर्ने रहेछ है एभ्री कन्ट्रीमा गएर अब आएर किन्नुपर्ने अब डिफ्रेन्ट कलेक्टिभल्स टाइप .usa.com भन्नेमा it'll be out soon. Rabindra.usa.com .usa.com. Rest of अरू ठाउँमा अरू च्यानलबाट आउँछ. त्यो युएसमा चाहिँ अब मेरो तपाईँहरूले पाएको चाहिँ फर्स्ट पिस हो यसो वेलकम गाइस. युएसमा चाहिँ पाउने कहाँ अरे मेरो अब भ्युअर्सहरू युएसकै हुन्छ युएसमा .usa.com. and is there no specific store that you can go and buy it Storeमा चाहिँ I think you might have to check with Thamel New York bar. Yeah, or I think Dallas one to गरिदिन्छ होला if you just order online deliver हुन्छ. न्युयोर्कमा चाहिँ ठमेल एनवाइसी बार सरक एकदमै दामी भयो मकाउ अस्तिको हाम्रो सपोर्टर्सहरूले कतिले सोध्नु हुँदै थियो. So this is proper quality and I think this is the most practical and two-way traffic to help Rabindra and you guys can have some nice memorabilia and दामी हुन्छ, you know. So Rabindra probably needs that help, a little push also. And good for his confidence, you know, when people rock his merch and it's directly helping him to his future training camps. This next fight is not just a fight, it's a big fight with Kasib, you know. He's been training hard and the team has been like dialed in, you know. But there's a long way to go. That guy is just one of the many fights he'll have to. So before we wrap it up, so what does it look like? Let's say everything goes well for Rabindra, UFC पुग्ने चाहिँ कहिले हो के हो? What's the possibility? So this next fight, it's going to be one of the numbered cards हुन्छ कि उसको next त्यसपछिको fight. यो फाइट के हो? Is it in fight night के रोड टु UFC छुट्टै हुन्छ? रोड टु UFC छुट्टै हुन्छ. फाइट नाइट चाहिँ हैन. हैन. त्यो जितेपछि चाहिँ फाइट नाइट पनि हैन नम्बर्ड इभेन्टमै हुन्छ कि पेपर भ्यू इभेन्टमै हुन्छ. The ones we see on fun days. Yeah, त्यसमै हुन्छ. So your next fight जितेपछि? Next fight जितेपछि. Okay. But there's त्यसपछि पनि एउटा अर्को छ हैन फेरि? हजुर त्यही त फाइनल पुग्छ नि त्यसपछि. त्यो फाइनल चाहिँ मेन कार्डमै हुन्छ. अगस्त जितेपछि त फाइनल पुग्यो नि हैन? फाइनल त्यो फाइनलको त डेट प्यारामाउन्ट फाइनल त प्यारामाउन्टमै हुन्छ. So your fight say before that there's a big task at hand. There's undefeated fighter. What do you think he'll come up with? What kind of game plan do you think? Objectively हेर्दाखेरि Who? Murduch. Like he's always done. You see his fights, he has the same pattern, to be honest. He throws little kicks. But you said he was a striker coming up, right? Yeah, he was a boxer. His boxing is good, bro. Even though he's wrestled, ground and pound finish, submission finish, but he's predominantly a boxer. He comes from his आफ्नै दाजु पनि छ professional boxer हो आफ्नै दाइ पनि New Zealand को. I know you're gonna you have to go alone and fight in the cage. Once he's locked up, there's no one gonna come for you, So how much are the training partners gonna rub off on him? Sorry? How much are the training partners gonna rub off on him? Of course he's gonna rub. He's gonna give him confidence to go into the fight feeling like
if I could survive with X, Y, and Z, I can with Kasib. And there's a whole stable of sick ass damn mean bantamweights. And he's coming with that same mentality too, Nita, because Yeah. he's training with Volkanovski. Yeah. I don't know how much he's training with Volkanovski right now because I don't think Volkanovski's training much. I'm sure he's trained with Volkanovski, but I don't think Volkanovski is in the He's a camp. staple saying, training partner. I'm there for you, Kasib. Okay, you know. Nowadays you see Volkanovski more like a cooking show. He's in the twilight end of his career, Nida. So Volkanovski is not training hard so much. Yeah, I'm sure it's a boost to have Volkanovski in your gym and say, yo, let's go, kid, and all that. So I'm sure that's the case. But at the end of the day, it's For your fighter, the Mike को country को हुन्छ हैन is Yusuf funny. He's half Lebanese, half Kiwi. Kasib. ए हो हो र Uh, so are they any kind of It's irony of ironies, you know, like God has a weird way, a sense of humor also to give Kasib, who is half Kiwi, half Lebanese. Rabindra ko Diwiz and a coach. One is Lebanese, one is Kiwi. And an undefeated fighter up the ranks. And oh gotta go baby. yeah, so yeah, Rabindra's dialed in, bro. Trust me, he understands what's at stake. No interview, nothing. He's just dialed in the belief in himself, and I truly believe he's blessed with venom, with through God and all that prayers and stories and epics and examples of Hanuman and everything. Our culture in Nepal, that flag, When are you planning to go there? in a couple of weeks. Yeah, Couple of weeks. yeah. I think you being there also makes a huge difference for him this last I year. mean, that's for him to say. Like I can't tell much. And that's I mean Yeah. from an outsider, Yeah. as a fan, and No, sometimes I feel like over the years, my job has decreased significantly. I mean- but in terms of तर चाहिँ दङ्गल टाइप चाहिँ भएको छैन तपाईँ छैन त। अमिर खान टाइप किनभने त्यो दङ्गलको जस्तो त्यो कोच तिनीहरू त्यस्तो छैन नि त यो कोचहरू चाहिँ उनीहरूले मलाई एक्टिभली इन्भल्भ गर्छ क्या एभ्रिथिङमा म र एजेलाई हुन्छ नि एजे म्यानेजर फ्रेन्ड्सहरूमा मलाई चाहिँ टु टक अबाउट स्ट्राटेजी टु टक अबाउट हिज ट्रेनिङ एन्ड हिज माइन्ड सेट वाट गेट्स हिम गोइङ त्यो इनपुटहरू पनि लिएर हुन्छ त्यो भएर चाहिँ अब त्यो दङ्गल मोमेन्ट जस्तो भएको छैन म हार्न नै यार रवि जस्तो हुन्छ नि त्यस्तो त्यो टाढाबाट कराउनु परेको छैन आइम राइट देयर इन द एक्सन सो इभन This time, are you going to be like a translator as a cornerman? डजन्ट म्याटर त्यही त हो नि हो सो एभ्री टाइम आई गो टु बाली एन्ड इट्स लाइक आई नेभर लेफ्ट जस्तो लाग्छ क्या मलाई यु वर कन्सटेन्टली इन अ ग्रुप च्याटिङ एन्ड इन्टरेक्ट बाली पनि त हुनु त सी लेभलमै हो नि होइन साङ्घाई चाहिँ अलिक हाई नै छ जस्तो लाग्यो कम्पेयर टु फाइभ है विल द्याट पे अ फ्याक्टर कि हाउ लङ आयु कति अगाडि होइन जेनेटिकली भन्ने पनि हुन्छ कि एउटा त्यसले सर्ट टर्ममा एडभान्टेजेस हुन्छ त्यो जेनेटिकली पनि ओभर द इयर्स डिएनए अल्टर भएर लङ टर्ममा पनि एडभान्टेज हुन्छ क्या सो तिमीहरू विल यु रविन्द्र त डाँडाकै हो नि त त्यो Fight- बाजे सब डाँडामै कुदेर हुर्केको हो 4 meters above sea level, nothing. ए Shanghai. सेमै रहेछ सो के अरे तिमीहरू चाहिँ कति अगाडि जान्छ एक्लामटाइज हुनु चाहिँ कहाँ एनी फाइट विकमा चाहिँ फाइट विकमा चाहिँ Normal त्यो गरिन्छ र गर्छ हुन्छ बाली भनेको सँगै भनेको एनिवेयर यु गो एक फाइट हप्ता। अब भोलिपर्सि युएस भयो भने त अब अलिकति अगाडि जानु पर्ला अब यहाँ एसिया अब त्यो चाइना र बालीको टाइम मोरल सेम छ त्यस्तो डिफ्रेन्स भएन नि त अब अर्कै टाइम जोन मेन चाहिँ टाइम जोन हो नि त जेट ल्याग हो मेन कुरा लाइक फर इक्जाम्पल रविको त्यो चुङ्गेनको फाइट हुन आएको थियो नि हामीले क्यालकुलेट गर्दाखेरि वी न्यू बिकज रविन्द्र युज टु द इन्डोनेसियन टाइम सो वाज ही ट्रेनिङ मिडल अफ द नाइटहरू Exactly. Good point. So we decided, I told Ravi, I know you're Bali जाऊँ 2-3 घन्टा अगाडि छ क्या So I told him, you sleep around 9 Bali को time, right, which is India को अलिक ढिलो whatever होइन तेरो फाइट हुन्छ इन्डिया को 9-10 बजी द्याट इज बाली को 12-1 बजी सो 2 हप्ता अगाडिदेखि सुतेको मान्छे used to get up at 12 Bali local time, 12:01 to 30 minutes of shadow boxing with Rebirth playing in his ear. स्प्याम No, hey, just like feeling to peak time. So by the time he went to Delhi,
his body was already ready to hit 9-10 p.m. local time India. Oh, what about after weight cut, man? After weight cut चाहिँ उसले सुरुमै के अरे बिफोर द फाइट नै टन्ने खान्छ कि he waits till the fight is over to There's jump. systematic way of doing it. You don't eat ekachoti. Every hour, let's say you drink 1 liter of water every hour. You don't chug it regardless of how thirsty. So 1 hour period मा चाहिँ एक बोतल सकाउनु पर्यो 1 liter with electrolytes and stuff. electrolytes and some. त UFC पुगेपछि त आइभीहरु पनि इलिगल नै होला हैन? The UFC को dehydration program राम्रो छ. हेर्स आइभी पर्दै पर्छ. सब हेल्प गर्छ. Orally hydration मा हेल्प गर्छ क्या. यस्तो लेभल अफ प्रोफेसनलिजम छ कि ब्रो UFC भन्ने बित्तिकै मैले अस्ति त्यहाँ त देखेको. तिमीलाई अब स्पेसली तिमी फाइटर हो भने तिम्रो फाइट विक 1 हप्ता अगाडि रिपोर्ट गर्नुपर्छ नि त. बुझिस् 6 दिन अगाडि रिपोर्ट गर्नुपर्छ क्या. तिमी रिपोर्ट गर्ने बित्तिकै UFC को त्यहाँ त्यहाँको अफिस मान्छेहरूलाई गएर रिपोर्ट गर्नुपर्छ. त्यसलाई हाइट वेट सबै नापिदिइहाल्छ. ब्लड टेस्ट भने त्यतिकै सबै हुन्छ त्यहाँ मिडिया स्क्रम सबै हुन्छ होइन. त्यसपछि त्यो न्युट्रिसनिस्टलाई भेट्नुपर्छ. न्युट्रिसनिस्टले त्यसलाई प्लान गरिदिन्छ. त्यहाँलाई यो खानु मिल्छ भने फेरि दामी हुन्छ क्या. लो क्यालोरी दामी खाना क्या. फेरि चक्लेट पुडिङ त्यस्तोहरू क्या. वेट कटमा कार्लोस प्रातेस टाइप्स. देख्दाखेरि त्यहाँदेखि वेट कट सकेपछि उनीहरूले एउटा फुल प्याकेजै दिन्छ क्या ब्राउन ब्यागमा क्या. त्यो त्यसमा चाहिँ सब हाइड्रेसन खानासाना सब हुन्छ. रोड टु UFC देखि नै एसिड जस्तै ट्रिट गरेछ. त्यही भनेको योपालि चाहिँ रविन्द्रको बेस्ट डिहाइड्रेसन भयो क्या. ए हो. डिहाइड्रेसन इज वान फकिङ स्ट्राटेजी. द्याट्स वान साइन्स. डु दे हेल्प विथ द्याट एज वेल? त्यही त भन्दैछु. डिहाइड्रेसनमा दे हेल्प. दे गिभ यु द्याट सना. सो मेनी थिङ्स दे गिभ यु क्या. त्यो मान्छे लगाएर बस्छ नि फेरि दामी खालको क्या. त्यहाँ राठा यो महाबौद्धमा पाउने क्वालिटी होइन. दामी क्वालिटी पोर्टेबल सना क्या. किन मैले किनेको छु नि त महाबौद्धमा पाउने त्यो 3-4 हजारमा. त्यो एकचोटि चल्छ बिग्रिन्छ त्यसपछि. तर त्यो दामी खाले युएफसीले हुन्छ नि त्यो जो खतरा क्वालिटी थियो क्या त्यो. बुझिस्. मैले सोधेँ कति पर्छ भने एउटाकै $500 जस्तो पर्छ अरे. सोधेको कति पर्छ हौ झाँडा यसको भन्यो. ए कस्यो $500. मनी सेभिङ्स बनियो नि हामीलाई. अन्त सबै दिन्छ. So you don't have to kill yourself in the sauna and shit like that's relatively more. वेट गर्ने स्मुथ गरे त्यसमै. स्मुथ सबै स्मुथ. ओभर हाइड्रेसन चाहिँ भयो भन्छ म चाहिँ अब 1 kg. नर्मली बेसी वेट भयो भने स्लपी हुन्छ हो. एक्ज्याक्टली स्लपी हुनसक्छ क्या. सो 1 kg अलिक ओभर रविन्द्रको इजी वेट हुन्छ नि. 1 kg 1.5 kg ओभर गयो क्या भोलिपल्ट. सो बिहान उठेर फेरि वर्कआउट मजाले वर्कआउट गऱ्यो. 1 kg जस्तो तल पानी निकाल्यो. त्यो भने वार्मअप चाहिँ कति गर्छ यार ब्रो? डिपेन्ड्स हो. इज भेरी सब्जेक्टिभ फाइटर टु फाइटर. रविन्द्र भनौँ न. हाउ मेनी फाइट्स बिफोर यर फाइट? डिपेन्ड्स. स्टार्ट्स बाई हिटिङ द प्याड स्ट्रेचिङ फर्स्ट. मजाले 10-15 मिनट लामो स्ट्रेच गर्छ त्यसले. Stretches every single fucking part of his body using mzaले. That guy really stretches like a professional guy, I swear. I look at him, man. Stretching, he really like his heart is in stretching. Sometimes I think he just stretch for the sake of it. Like you see Messi, he's half-hearted ass. Rabindra's really there, like quads, stretch. So it takes his time. Then mentally also, I feel that's where he's mentally also like switching on. Yeah, there's a switch, isn't it? The team normal. Hey, Rabindra is slowly we're turning into the werewolf. Yeah. You see it live, bro. I see it live. And that's why I know I don't have to tell him, talk to him much, because he doesn't want to talk to no. Last time, when did you give a last word to him? Before the workout? Let's go. Like, tell him, to dab me. Yeah, this is the do your thing. त्यो वर्कआउटमा चाहिँ वी येल क्या अलिकति. त्यो एउटा आइल्यान्डर त्यो पनि छ क्या. वार स्क्रिम वार क्राई पनि छ क्या. माइकले गर्छ क्या.
त्यो कोच वेबेले पो हेब्बी भइरहेको हुन्छ वर्कआउटमा मलाई कोच वेबतिर गुज बम्सहरू हुन्छ यार त्यो दुईजना हेप्पी छ यार मलाई हेब्बी भेट्नु मन छ यार It's उनीहरू an honor for us to have them in the corner. Okay, awesome. उनीहरू हाई लेभल हो नि त होइन Mike and Yusuf, both of them, and when they are in the corner, they soak the pressure okay, from Rabindra. That's what I learned from them. They soak it. Okay. Hey, have you been implementing what you learned from them? Because तँलाई पनि त्यहाँ त in a way you're not learning like Rabindra, but you're learning Yeah, 100%. as a coach. 100%. You can ask the guys. Every time I go to Bali, I come back, always bring back some New knowledge. changes, tweaks. अहिले नयाँ मेटा MMA मेटामा के चलिरहेको छ त्यो थाहा हुन्छ नि त जुजित्सु भन्दा बरु जुजित्सुकोमा थाहा हुँदैन आजकल कम्ती एमएमएमा के चलिरहेको छ हाम्रो कमी कहाँ छ हाम्रो हाम्रो रिसोर्सेस हामीले कसरी रिसोर्सेस भन्दा पनि फटिग लेभल म्यानेजमेन्ट चाहिँ इन्सेन रहेछ क्या एमएमएमा समटाइम्स इज अ पोइन्ट अफ ब्याकफायर हुन्छ नि त्यो गाडी बेसी रेभ गर्नु पनि हुँदैन रहेछ क्या त्यो थाहा पायो भने चाहिँ तिम्रो करियर लामो जान्छ समटाइम्स करियर्स जस्ट कम एन्ड फिज आउट इज बिकज द पर्सिभ नोसन अफ वर्किङ हार्ड इज नट नेसेसरीली हेल्पिङ यु क्या इज रिजल्टिङ टु मोर इन्जुरिज एन्ड वान इन्जुरी 1 year आउट देन त्यो मोमेन्टमै सक्यो त्यस्तो कुराहरूमा चाहिँ मलाई सिधै बिकज I always thought पहिला like you work out till failure क्या till you fucking can't get up the next morning yeah. I thought that I mean everyone's watching like Jackie Chan movies, you know, any martial art movies, like you are training, you're like you're punching the board till your fucking knuckles are like fucking swollen up and then, but that's not the way it is. It's just low intensity volume over a long period of time and high intensity चाहिँ periodically चाहिँ चाहिन्छ रहेछ Camp, क्याम्पमा अब फाइटर हुनु भने once or twice a week, once a week sparring. अब तिमी मेम्बर अब लाइक So Rabindra is like in his camp, mainly, you know, without even if he's not in his camp, he's always training the same intensity. इभन लाइक द चुङनको फाइट पछि he didn't fight for 9-10 months. But he was At 9-10 months he was sparring, training with the best of the best, helping his teammates. He was not just chilling and fucking like, you know, making TikTok videos and shit. Like, it was legit training to skill acquisition. Anyway, so yeah, sorry I didn't mean to stretch it that much. Look. So yeah, guys, keep supporting. Thank you so much, bro. Fans, Rabindra ko, right? Keep supporting Rabindra, loving him like you do, guys do. And I know for a fact that I can't wait to show you guys his. That's why T here. August 28th, Shanghai. Let's go. Shanghai. Shanghai. Thank you. Share. Thank you, boss. Appreciate it, man.